नमस्कार, म हुँ प्रस्तोता सुस्मिता। सधैँ जै आज पनि हामी आइसकेका छौँ नयाँ कथाको साथमा, र आज मैले लिएर आएको छु हृदय चन्द्रसिंह प्रधानद्वारा लिखित कथा एक चिहान। नेपाली भाषा प्रकाशनी समिति अन्तर्गत भाषानुवाद परिषदको सक्रिय योद्धा हृदय चन्द्रसिंह प्रधान कुशल साहित्यिक, स्रष्टा, भाषा सेवी, पत्रकार तथा सामाजिक उत्साहका प्रतीक हुन्। विभिन्न भाषामा दर्जनौ कृतिका सर्जक प्रधानको उपन्यास एक चिहानले सामाजिक चेतना र मानवीय मूल्यबोधसँगै समसामयिक परिवेशको प्रतिनिधित्व गरेको छ। नेपाली समाजको तत्कालीन परिवेश चित्रणमा सृजना भएको एक चिहान वर्तमानमा पनि उत्तिकै सान्दर्भिक र प्रासङ्गिक छ। विविधतापूर्ण नेपाली समाज र सांस्कृतिक संरचनालाई एकताको सूत्रमा बाँध्ने लेखकको भावनासँगै समाजमा गरिबीले पार्ने प्रभाव र सामाजिक विकृति विसङ्गति विरुद्ध चेतना उजागर गर्ने एक चिहानले उल्लेख्य भूमिका खेलेको छ। विगतदेखि नै साझा प्रकाशनबाट प्रकाशित एक चिहानलाई शैक्षिक प्रयोजनको निम्ति संक्षिप्तीकरण गर्न उच्च माध्यमिक शिक्षा परिषद यानि कि 10+2 को अनुरोध तथा प्रधानको सृजनाको आर्थिक हकदार सुपद्र चन्द्रसिंह प्रधानको सहयोगपूर्ण स्वीकृतिले प्रस्तुत उपन्यासको संक्षिप्तीकरणको रूप विद्यार्थीहरूको हातमा ल्याएको छ। आज हामी यही कथा एक चिहानको पहिलो अंश वाचन गर्न गइरहेका छौँ। आफ्ना तिनै छोरा छोरी र बुढियाला त माया सबै जम्मा भएको बेला पारी आफ्नो अन्तिम अवस्था सम्झेर अष्टनारायण बोलिरहेका थिए। मैले तिमीहरूलाई केवल जन्माए, तिमीहरूको घाँसपासको मैले केही बन्दोबस्त गर्न सकिनँ। जिन्दगीभर पूजा प्रार्थना गराएर भगवान्ले मेरो केही सुन्नु भएन। बाबु हो यी बुढिया तिमीहरू सबकी आमा र बहिनी, एकजनालाई अन्यथा नगर। जे दुःख सहेर भए पनि अवलाद यी दुईजनालाई खुवाइराख्नु। यिनीहरूको आँखामा कहिले आँसु हेर्ने काम नगर्नु है। असक्तताले धावा गर्दै ल्याइरहे पनि उनले बोल्न बल गरिरहे। उनको कुरा सुनेर छोरी नानी थकु पछिल्लोतिर हेरेर आँसु चुहाइरहेकी थिए। चुप लाग्नुहोस् भनेको बा, नचाहिने कुराको किन तपाईँ सुर्ता लिनुहुन्छ? जेठो छोरा शिवनारायणले श्रद्धा र ममतापूर्वक भावमा भने, अब मलाई औषधि गर्ने काम पनि नगर, व्यर्थमा किन खर्च गर्छौ? किनभने मनीको हुन्न, उमेरले पनि त म भित्ता छोइसके, त्यसैले सबैजना चित्त बुझाउनु पर्छ। अष्टनारायण फेरि पनि बोल्न खोजिरहेका थिए। लतमायाले रोकेर भनिन्, जनी गरेर बिन्ती नबोल्नुहोस्, औषधि पनि नगरौँ यस्तो बेलामा? कस्तो कस्तो व्यथा त निको हुन्छ भने तपाईँलाई के नै भएको छ र? मेरो व्यथा तिमीहरूलाई के थाहा? यसपालि त म केही गरे पनि निको हुन्न लतमाया, साक्षात धनवन्तरी भगवान नै आएर औषधि गर्न आए पनि निको हुन्न। रोगको लक्षणले पनि थाहा हुन्छ नि, झन्झन खस्कदै आइरहेको छु। सास रहेसम्म आस भनिन्छ, त्यो मात्रै एउटा बाँकी छ। यति भनी अष्टनारायण एकाएक टक्क रोकिए। यतिकैमा सबैजना हडबडाइसकेका थिए। फेरि अष्टनारायणले बोल्न सुरु गरे। कस्तरी घाँटी सुकेको ट्याक्कै रोकियो। बा, नानी थकुले बोल्न खोजेर पनि यति सिवाय उनको कण्ठबाट एउटा वाक्य पनि फुट्न सकेन। किन बा, के बोल्न खोजेको? बडो मायालु भावमा अष्टनारायणले भने, धेरै नबोल्नुहोस् भनेको बा, परिश्रम होला। मलाई केही परिश्रम भएको छैन, यति त बोल्न सकिहाल्छु नि। तिमीहरूले पनि मलाई यति बोल्न दिनुपर्छ, अहिले मेरो जिन्दगीको आखिरी समय आइरहेको छ, त्यसैले मलाई बोल्न रहर पनि लागिरहेको छ। बा, अष्टनारायणको मुखेनिर शिर निउराइरहेकी नानी थकुले भनिन्, यतिन्जेल रोक्दा रोक्दै पनि नानी थकुको आँखाबाट आँसु टप्किहाल्यो। अष्टनारायणका माइला छोरा पुननारायण र कान्छा छोरा हर्षमान दुवै एकैचोटि बोले, बा चुप लाग्नुहोस् भन्या। लौ लौ, अब धेरै बोल्दिन, तिमीहरूको चित्त बुझाउँछु। मेरो सबभन्दा आखिरी कुरा एउटै भनिहाल्छु। बाबु हो, मैले तिमीहरूका निम्ति केही गर्न सकिनँ। गएको 2 वर्षदेखि 2 पैसा 4 पैसा जति सक्यो नखाएर पनि केही केही पैसाको दरले दिनहुँ जम्मा गर्न थालेको थिएँ। जम्मा 25 रुपियाँ मोहर हुन आएको छ। ती रुपियाँ मैले तल छिडीमा ढिकिनेर उत्तर भित्तातिर खाल्टो खनेर गाडी राखेको छु।
म मरे भने पनि त्यसबाट मेरो काजक्रिया गरिदिनु। त्यतिभन्दा बढ्ता खर्च ऋण लिने काम नगर। बुबाको यो कुरा सुनेर सबैले पसलतिर फर्केर आँसु पुछे। अष्टनारायण बिरामी भएको आज ठ्याम्मै 2 महिना भइसक्यो। उनले आफ्नो स्वास्थ्य 1 महिनासम्म आफ्नै टोलको गुबाजुलाई देखाएका थिए। बिचराले हुनसम्मको उपाय गरिसकेका थिए। उनीबाट केही जोड नचलेर असनको तुयो गुबाजुलाई पनि देखाइसके। तुयो गुबाजु नेपालको एउटा नामी जारफुक वैद्य थिए। डाक्टर कविराजहरूले झैँ उनी पनि फिस लिने गर्थे, त्यसैले पनि उनीप्रति मानिसहरूको विश्वास बढेको थियो। तर 21 दिनसम्म पनि तुयो गुबाजुको इलाज गराउँदा पनि अष्टनारायणको व्यथा 20-19 पनि झरेन। अष्टनारायणका छोराहरूले महिला कविराजलाई देखाउने विचार गरेर तुयो गुबाजुलाई बोलाउन जान छोडे। जे गरेर पनि बाबुलाई निको पार्नुपर्छ भन्ने भावनाले गर्दा अष्टनारायणका छोराहरूले सकेसम्म ऋण लिएरै पनि बाबुलाई औषधि गराइरहेका थिए। 1 हप्तासम्म रोज महिला कविराजको औषधि गर्दा पनि केही सिप लागेन, व्यथा बढ्दै आयो। फिस औषधिले गर्दा 25 रुपियाँ पनि सिद्धियो। अन्तमा केही सिप नलागेर लतमायाले आफ्ना श्रीमानले आफ्नो अन्त्येष्टिको क्रिया निम्ति खाई नखाई मेरो अन्त्येष्टि क्रिया सिवाय यस रुपियाँले अरू थोक केही नगर्नु भनेर गाडी राखेको 25 रुपियाँ खर्च गरेर भए पनि एकचोटि डाक्टरलाई देखाउने इच्छा गरिन्। लतमायालाई दृढ विश्वास भएर आयो कि जिन्दगी नै दिन्छ भने त्यस 25 रुपियाँलाई अन्त्येष्टिको क्रियाको निम्ति गाडेर राख्नु बुद्धिमानी होइन, बरु त्यो काम पाप हो। यी सब विचार लतमायाले छोराछोरीसँग डाक्टरलाई देखाउने र औषधि गर्ने सल्लाह गरिन्। लतमायाले भनेको कुरा राम्रो त सबैलाई लाग्यो, तर साथसाथै त्यसले सबैलाई अफसोस पनि गरायो। अझ विशेष गरी जेठा छोरा शिवनारायणलाई झन बढ्दा अफसोस भयो। बाबु बिरामी हुँदा समेत डाक्टरलाई देखाएर औषधि गर्न नसकेकोमा उनलाई चोट लाग्यो। तर अन्त्येष्टिको कुरा भन्दा बाबुलाई बचाउने कुरा महत्त्वपूर्ण भएको हुनाले आमाको सल्लाह एउटा साह्रै बुद्धिमानी सुझाव पनि उनलाई लाग्यो। साथै शिवनारायणलाई यो पनि दृढ विश्वास लाग्यो कि डाक्टरी औषधि पाएपछि त बुवा अवश्य पनि निको हुन्छन्। डाक्टर गोदत्त प्रसादको घर आफ्नै टोलको छेडोमा थियो। नजिकका डाक्टर भएका र अलि नाम पनि चलेका हुनाले उनलाई देखाउने निदो भयो। डाक्टर कहाँ पुगेर शिवनारायणले भने, डाक्टर साहेब, 2 महिनादेखि बाबु बिरामी हुनुहुन्छ। डाक्टर साहबले एकचोटि हेरिदिनु भयो भने निको हुनुहुन्छ भन्ने आशा गरेका छौँ। तर डाक्टर गोदत्त प्रसादले आफ्नो कुरामा बिल्कुलै ध्यान नदिएको देखेर शिवनारायणको आफ्नो घाउ भइरहेको मनमा अझ बढ्ता चोट पर्यो। तैपनि ठुला मानिस भएका हुनाले शिवनारायणले फेरि एक बाजी भन्ने साहस गरेर बोले, डाक्टर साहेब, टेबलमा राखी छोडेको एउटा पुस्तक पल्टाएर शिवनारायणप्रति पख नगराऊ भन्ने इसारामा डाक्टर गोदत्त प्रसादले केवल देब्रे हात हल्लाए। आशा लाग्दो अनुहारमा शिवनारायण त्यसै उभिरहे। डाक्टर किताब हेर्दा हेर्दै कोही आयो कि भन्ने ध्याउन्नमा बाहिर ढोकातिर भर्याङतिर बारम्बार हेरे। त्यस्तैमा 1/2 घन्टा बितिसकेको थियो। शिवनारायण अब धैर्य रहन सकेनन्, किनभने बाबु सिकिस्त छन्। चिन्ताले उनलाई केही गरे पनि टिक्न दिएन। अनि यही आवेगमा शिवनारायणले फेरि बोल्ने साहस गरे, डाक्टर साहेब, बाबु सिकिस्त हुनुहुन्छ, ढिला गर्न भएन डाक्टर साहेब। शिवनारायणतिर एकचोटि दृष्टिपात गरेर डाक्टरले केवी यति बोले, डाक्टरको त्यो निठुरो व्यवहार देखेर शिवनारायणलाई एकछिन त डाक्टरलाई मारिहालु भन्ने झोक चलिसकेको थियो। तर डाक्टरसित रिसाउन सक्ने अवस्थामा पनि उनी थिएनन्। बाबु सिकिस्त छन्, आफू एक दिनहीन, अरूहरूको निगाह र मदतले नै उनको जीवन चलेको थियो। त्यसैले रिसमा पनि होस राख्न सक्ने बुद्धिमानी पनि उनको प्रवृत्तिमा दौडिरहन्थ्यो। त्यसैले रिसलाई फेरि दबाएर शिवनारायणले डाक्टर गोदत्त प्रसादसित फेरि अनुरोध गरे, डाक्टर साहेब, 1/2 घन्टा भइसक्यो म आएको, एकछिनपछि 1 घन्टा पनि हुन्छ, तिमीलाई चाहियो भनेर के समय पर्खिरहन सक्छ र? डाक्टर गोदत्त प्रसादले तिरस्कारको भावमा भने, बाबु साह्रै सिकिस्त हुनुहुन्छ डाक्टर साहेब, ज्यादै बिरामी भएपछि सबैजना सिकिस्त हुन्छन्। के गर्ने त डाक्टर साहेब, साह्रै चिन्तामा छु, त्यस्तो सिकिस्त बिरामीलाई छोडेर आएको, पख कचकच नगर त, किताब हेरिरहेको छु, मेरो ध्यान खलबल नगर है। डाक्टरको यस्तो व्यवहार देखेर पनि शिवनारायण नहडबडाइकन टुलाइमा वाल्ल परेर डाक्टरको मानवताको पर्खनमा लागे। अष्टनारायणको व्यथा बढ्दै आयो। शिवनारायण डाक्टर बोलाउन गएका 1/2 घन्टा भन्दा बढी भइसकेको थियो, तर अझै पनि आएका थिएनन्। लतामाया अलि हडबडाइन्। उनले पुनः नारायणलाई पनि डाक्टर कहाँ पठाउन चाहिन्।
किसानका छोरा भए पनि पुनरायण आफ्नो पुग्दो खेत नभएको हुनाले सिकर्मी काम गर्दथे। पुनरायणको ससुरा राम्रो सिकर्मी भएको हुनाले र पुनरायणको विशेष रोजगार पनि केही नभएको हुनाले उनको ससुराले उनलाई सिकर्मीको काम सिकाएका थिए। ससुरा छउन्जेल त पुनरायणको काम कहिले खाली हुँदैनथ्यो, किनभन्दा उनको ससुरा सिकर्मी काममा नामी मानिस थिए। जहाँ तै बोलावट आइरहन्थ्यो, तर ससुरा बितेदेखि पुनरायणको रोजगार अलि लथालिङ्ग भएको थियो। तैपनि हातमा सिप भएको हुनाले एकाध दिन हात बाँधेर बस्न परे पनि जिउ त्यो गुजारा चलि नै रहेको थियो। तर यता दुई महिनादेखि बाबु बिरामी भएर पुनरायणले आफैले पनि काम खोज्ने प्रयास कम गरेका हुनाले झन्डै बेरोजगार जस्ता भएका थिए। र उनले एकजना साहुकारबाट 8 दिनको ज्याला पेस्की ल्याइसकेका थिए। आर्थिक सङ्कटका लागि आफ्नो बाबुको त्यो अवस्थामा छोडेर उनलाई काममा जाने आँट पनि आएको थिएन। तर पेस्की ल्याएको भोलिपल्टदेखि बाबुको व्यथा बढेर आइदियो। पेस्की ल्याएको पनि 8 दिन भइसक्यो। पेस्की ल्याएदेखि बेपत्ता भएको हुनाले साहुले उनलाई समात्न आइरहेको थियो। साहुले अनेक भनाइको सिलसिलामा भनिरहेका थिए, यस्तो बेमानी त गर्नु मनसुबा छैन है। बेमानी गरेको होइन साहुजी, के गरौँ, परिस्थिति नै त्यस्तै छ, म बेमान कहिले गर्दिन, पुनर्मानले बडो नम्रता साथ भने। खुब इमान्दार काम गर्यो, यही हो तिम्रो इमान्दारी, पेस्की लिइसकेपछि बेपत्ता हुने। अब एक हप्ता पर्खिदिनु साहुजी, बाबुलाई बिसेक भएपछि म काम सुरु गरिहाल्छु। आजदेखि डाक्टरको औषधि परेपछि निको भइहाल्छन् नि। तिम्रो बाबुलाई ठिक नहुँदासम्म बर्सातले पर्खिरहे त केही छैन। एक महिना जति अझै बेला छ, जेठे लागेको छैन, एक दुई हप्तापछि त झन् दिन लामो हुन्छ, घर बनाउने मुख्य बेला नै त्यही हो नि साउजी। तिमीलाई त्यस्तो छ भने पेस्की फर्काइदेऊ, म अर्कैलाई काम लाउला। पेस्की ल्याएको रुपियाँ सकिएर त तपाईँको सबै कुरा सही रहनु परेको छ। बाको यस्तो अवस्था छ, खर्चले मुस्किल परिरहेको थियो, तपाईँले दिनुभएको पेस्कीले मलाई ठुलो काम दियो, यसको पनि मैले गुण सम्झेको छु नि साउजी। पुनरायणको अति नम्र कुरा सुनेर साउजीले प्रतिवाद गर्न सकिनन्। लतामायाले पुनरायणलाई डाक्टर कुदत्त प्रसादलाई झट्ट ल्याउने ताकिता गर्न पठाइन्। पुनरायण र साउजी दुवै सँगै बाहिर निस्के। पुनरायण जाँदा पनि डाक्टर कुदत्त प्रसाद किताब नै हेरिरहेका थिए। शिवनारायण अघिदेखि उभिएको उभिएकै थिए। पुनरायण पुग्न साथ उनले आफ्नो दाजु शिवनारायणलाई भने, भाला बढ्दै आएको छ, किन ढिलो गरिरहनु भएको। पुनरायणबाट बाबुको झन खराब स्थिति सुनेर शिवनारायणले हडबडाएर डाक्टरलाई भने, भाला झन बढिरहेको छ अरे, झट्टै हिँडिदिनुहोस्, गुबाजु सुबाजु यस्तै अरू कसैलाई देखाए पनि त हुन्छ नि, तिनीहरूलाई देखाए भने किफायत पनि पर्थ्यो, फिस पनि धेरै दिनु पर्दैनथ्यो, मलाई त फिस दिनु पर्दछ, तिमीहरूलाई मुस्किल पर्ला, डाक्टर त देखाउन खोज्यौ। डाक्टर गोदत्त प्रसादले प्रष्टै भने, डाक्टर साहेबलाई नै देखाउन चाहेका हौ, डाक्टर साहेबले हेरिदिनु भयो भने बाला तुरुन्तै आराम होला भन्ने आशा गरेका छौँ। शिवनारायणले आशाजनक भावमा भने, त्यसो भए फिस 5 रुपियाँ दिइहाल न त, मेरो यस्तै दस्तुर छ, यहाँ त रुपियाँ लिएर आएका छैनौ डाक्टर साहेब, हडबडाहाडमा दगुरेर आएकौ, घर पुग्न साथ टक्र्याउला। शिवनारायणले भने, हो त, हो डाक्टर साहेब। त्यसपछि गोदत्त प्रसादले भने, त्यसो भए लौ हिँड त। राम्ररी जाँचबुझ गरिसकेपछि डाक्टर गोदत्त प्रसादले प्रेस्क्रिप्सन लेखिदिए। प्रेस्क्रिप्सन लेख्दा लेख्दै बाबुले लाएको लुगाको तुना बाँधिरहेकी नानी थकुप्रति हेरेर डाक्टरले भने, झट्ट लुगा लगाई खास्टुले छाती छोपिदिनुहोला, हावा लाग्न दिनुहुन्न, अलिअलि निमोनिया पनि छोइसकेको रहेछ। प्रेस्क्रिप्सन लेखिसकेपछि डाक्टरले भने, दिनको 2 मात्रा मिक्सचर खुवाउनु, पुरिया औषधि पनि लेखिदिएको छु, त्यो दिनको 2 मात्रा खाना खानुभन्दा अगाडि खुवाउनु, अनि 2 दिन लगातार एउटा इन्जेक्सन पनि दिन लगाउनु, इन्जेक्सन राम्रो जान्ने कम्पाउन्डरबाट दिन लाउनु। बिरामीको कोठा बाहिर आएर जान लाग्दा डाक्टरले भने, राम्ररी हेरविचार गर्नु, व्यथा अलि कडै छ, म भरे पनि एकचोटि आएर हेर्नेछु, बिरामीलाई एक्लै नछोड्नु है। बिरामीको बारेमा बाहिर गएर अवश्य केही कुरा बोल्ने शङ्का भएर हिँड्न साथ नानी थकु पनि सँगसँगै जस्तो गएकी थिइन्। डाक्टरको कुरा सुनेर नानी थकुले मुख अँध्यारो पारिन्। नानी थकुले त्यसरी मुख अँध्यारो पारेको देखेर डाक्टरले भने, किन यसरी मुख बिगारेकी नानी, धन्दा नमान, म सकेसम्म कोसिस गर्छु,
नानी थकुसित यति बोलेर डाक्टर गोदत्त प्रसादले लतामायातिर फर्केर भने, यिनी को हुन् आमै? तिम्रो छोरी हुन् कि? लतामायाले भनिन्, हो। ज्यादै चिन्ता लिएकी जस्तै छन् यिनले। के यिनको बिहा भइसक्यो? भएको छैन। ओहो, बिहा भइसकेको भए तिमी बुढाबुढीहरूलाई सन्चो हुने, बिचरा बुढालाई छोरीको चिन्ता पनि हुँदो होला। शिवनारायणतिर हेरेर डाक्टरले भने, भइगयो, भरि मै आएर इन्जेक्सन दिउँला। कम्पाउन्डरलाई किन मुफतमा एक रुपियाँ फिस खुवाउने, बुझ्यौ? डाक्टर गोदत्त प्रसाद सरासर हिँडे। हिँड्न लाग्दा शिवनारायणले 5 रुपियाँ फिस हातमा राखिदिए। नानी थकु 17 वर्षकी तरुणी थिइन्। उनको यौवन पुष्टिएर ढकमक्क फुलिसकेको थियो। किसानकी छोरी भए पनि उनको अनुहारमा सौन्दर्य बलिरहेको हुनाले उनी भेष बदलिएकी राजकुमारी जस्तै थिइन्। नानी थकुलाई थाहा नभइकन उनको चेहरामा हिसी परेको मुस्कान सधैँ नाचिरहन्थ्यो। नानी थकुको यो विशेषता देखेर डाक्टर गोदत्त प्रसाद मुग्ध भए। नानी थकुको स्वतः उदाइरहेको प्राकृतिक सौन्दर्यका साथ आजको विज्ञानले आविष्कार गरेको सुन्दरताको चमत्कार पनि थपिदियो भने उनको रूप युवन कस्तो होला भनी नानी थकुको पुलुक्क दर्शन माने डाक्टर गोदत्त प्रसादको कल्पना दौडिसकेको थियो। डाक्टर गोदत्त प्रसाद घर फर्किसकेर पनि कति बेरसम्म नानी थकुको अनुहार सम्झिरहेका थिए। अस्पतालमा विशेष ध्यान दिनुपर्ने कामकाज गर्दा गर्दै पनि गोदत्त प्रसादको आँखा अगाडि नानी थकुको अनुहार नाचिरहेको थियो र भरेको सपना देखिरहेका थिए। काम गर्दा गर्दै बीचबीचमा उनी आफ्नो नाडी घडी पनि बारम्बार हेरिरहन्थे। 11 देखि 5 बजेसम्म उनले 1000 चोटि त घडी नै हेरे होलान्। जसै घण्टाघरमा 5 ट्वाङ ट्वाङ हान्यो, कैदबाट मुक्त भइजै डाक्टर गोदत्त प्रसादलाई लाग्यो। दङ्ग भएर उनी घर नगइकन सरासर अष्टनारायणको घरतिर बाटो तताए। 5 बजिसकेपछि साँच्चै डाक्टर गोदत्त प्रसाद सजिलैसित आफै एकाएक आइदिँदा अष्टनारायणको पीडित परिवारलाई साह्रै राम्रो सान्त्वना भयो। गोदत्त प्रसाद पनि बडो आश्वासनपूर्ण भावमा मुसुमुसु हाँस्दै अहिले कस्तो छ भन्दै बिरामीको अगाडि बसे। डाक्टरले पहिले नाडी हेरे, अनि आफैले डिग्री रखाउन लगाए, अनि क्रमैसँग छाती इत्यादि सबै जाँचे। सबै जाँचिसकेपछि बिहान लेखिदिएको इन्जेक्सन आफैले दिए, अनि एकछिन केही नबोली गम्भीर मुद्रामा बिरामीको मुख हेरिरहे। बीचबीचमा सोध्दै गर्दा डाक्टर गोदत्त प्रसाद बिरामीको अगाडि करिब 1 घन्टासम्म बसे होलान्। डाक्टर आउनुभन्दा अगाडि नानी थकु आफ्ना बाबुको कुरा मिचिरहेकी थिइन्। डाक्टर गोदत्त प्रसाद बिरामीको सिरानतिर बसेका हुनाले नानी थकुको ठिक सामुन्न पर्थे। त्यसैले नहेरे तापनि डाक्टर गोदत्त प्रसादले नानी थकुको श्रीमुख देखिरहेका थिए। धेरै बेरपछि आफू हिँड्नुभन्दा केही छिन अगाडि डाक्टर गोदत्त प्रसादले नानी थकुतिर हेरेर भने, धेरै गुडा मिस्नु पनि ठिक छैन है नानी। डाक्टरले त्यति भन्नासाथ नानी थकुले चट्ट हात थामिन् अनि ढोकातिर उभिन गइन्। एकचोटि नानी थकुतिर पुलुक्क हेरेर डाक्टरले हिँड्नलाई उठे। कोठा बाहिर पुगिसकेपछि अष्टनारायणको परिवारका सारा सदस्य डाक्टरको अगाडि उभिन गए, अनि डाक्टर गोदत्त प्रसादले बिस्तारै भने, व्यथा अलिक कडा नै हुँदै गइरहेको छ, होस गर्नुहोस् है। तैपनि म जहाँसम्म सक्छु कोसिस गर्न छोड्दिनँ र आश पनि गर्छु। डाक्टर जान लागेको बेलामा शिवनारायणले फिस हातमा दिन अगाडि बढाए। एकछिनपछि अन्कनाए जस्तो गरेर डाक्टर गोदत्त प्रसादले भने, निको नै गरौँ न। डाक्टर गोदत्त प्रसादको यो सहानुभूति देखेर ज्यादै कृतज्ञ भएर लतमायाले भनिन्, यो एकचोटि लिइहाल्नुहोस् न डाक्टर साहेब, अनि भोलिदेखि त फिस दिने सामर्थ्य पनि छैन। डाक्टर गोदत्त प्रसादले झन् सहानुभूति देखाएर भने, मेरो बुद्धि र बर्कताले भेटुन्जेल जरुर म तपाईँहरूको यथायोग्य सेवा गर्नेछु, यसमा तपाईँले धन्दै मान्नु पर्दैन। शिवनारायणको फिस दिइरहेको हातलाई पन्छाउँदै हिँड्न खोजिकन डाक्टरले भने, भोलि बिहान ठिक 8 बजे आइपुगुला, त्यतिन्जेल केही बढेर आएमा तुरन्त खबर गर्नुहोला है, रातमा भए पनि म आउनेछु। यति भनी डाक्टर गोदत्त प्रसाद हिँड्न लागे। 2 पाइला के गइसकेका थिए, फेरि फरक्क फर्केर नानी थकुतिर हेरेर उनले भने, धेरै गुडा मिस्ने काम पनि नगर्नुहोला है, आजलाई पुग्यो। लज्जापूर्ण भावमा नानी थकुले हवस् भनी सङ्केतमा केवल शिर हल्लाइन्। डाक्टर गइसकेपछि आफ्नो परिवारका सबै सदस्य जमा भएको बेलामा बिरामी अष्टनारायणले नसकी नसकी बोले, होइन तिमीहरूले मलाई यो धुमधामसँग किन औषधि गर्न लागेको? म एउटा बालक अथवा युवक पनि होइन,
पुरा आयु पुगिसकेको गरिब घरको एउटा बुढो बिरामी हुँदा डाक्टरलाई देखाएर ऋण लिइलि यसरी खर्च गर्नु बुद्धिमानी होइन। आमा बाबु उपर छोराछोरीले श्रद्धा भक्ति गर्नै पर्छ, यो तिमीहरूले दिलदेखि गरेको पनि छौ, यतिकैमा मलाई सन्तोष छ। जिन्दगी यस्तै हो, आखिरमा एक दिन सबैलाई जानै पर्छ। बा बाजे बडा बाजेहरू जस्तै म पनि मरुला, के भयो र, यो हाम्रो निम्ति परम्परै हो नि। त्यसैले बाबु हो, मेरो कुरा सुन, डाक्टरलाई देखाएर नचाहिँदो ऋण नबोक। कसैको केही जवाफ नआएको देखेर अष्टनारायणले फेरि बोले, कि मैले बोलेको कुरा तिमीहरूलाई चित्त बुझेन, अथवा तिमीहरूको चित्त दुख्यो कि। अनि शिवनारायणले भने, डाक्टरले चाँडै निको हुन्छ भनेका छन् बा, केही पनि भएको छैन रे, खालि पेटको सिकायत रे, मामुली ओखतीले नै ठिक हुन्छ भनेका छन्। पैसा पनि धेरै खर्च हुँदैन। अष्टनारायणले सम्झाएको भावमा भने, हाम्रो निम्ति थोरै नै धेरै छ बाबु, भोकले मर्न लागेको गरिबका लागि दुई पैसा थोरै छैन। डाक्टरी औषधि गर्नु भनेको हामी गरिबका निम्ति ठट्टाको कुरा होइन नि, हाम्रा निम्ति फिस लिन्नन् भनेका छन् बा डाक्टरले। शिवनारायणले भने, त्यसो भए डरलाग्दो कुरा छ बाबु, अब कहिले नबोलाउनु ती डाक्टरलाई फेरि, मलाई राम्ररी थाहा छ उनी हृदयमा लेस पनि दया भएका मानिस होइनन्, आजसम्म टोलको कोही बिरामीलाई त मुफतमा हेरिदिएका छैनन्। सशङ्कित भावमा अष्टनारायणले भने, वृद्ध अनुभवी आफ्ना बाबुको यो कुरा सुनेर शिवनारायणको हृदयमा पनि शङ्काको बीजारोपण भयो। तापनि आपतमा काम दिएको हुनाले उनको गरिबीले त्यो शङ्कालाई जिउन दिएन। यसैले शिवनारायणले आफ्नो पिताज्यू अष्टनारायणलाई सम्झाएर भने, डाक्टर सायद अगाडि खराब थिए होलान्, तर पछि बद्लिने मानिस पनि त धेरै छन् नि बा, कति दयालु मानिस पनि पछि गएर अनौठोसँग निर्दयी भएका पनि त छन् नि। ठिक छ, यसो भएको भए बेसी कुरा भयो। तर डाक्टरले लिने फिस एक थोक बज्दैमा पनि हाम्रो डाक्टरी औषधि गर्ने सावगास छैन बाबु, त्यो तपाईँ बिरामी मानिसलाई किन चाहियो, तपाईँले केही धन्दा सुर्ता लिनु पर्दैन कि, केवल मन खुसी पारेर बस्नुहोला, अलि नम्रतापूर्व भावमा लतमायाले भनिन्। बर्ता बोलेको थकाइले हो कि औषधिको गुणले हो, डाक्टर गइसकेपछि करिब एक घन्टापछि अष्टनारायणलाई राम्रो निद लागेछ। डाक्टर गोदत्त प्रसादको औषधि पर्ना साथ यसरी सहसा निद लागेको देखेर अष्टनारायणको परिवारमा आशा पलायो। आज यसरी सजिलैसित निद परिदिएको हुनाले उनीहरूको मनमा आशाको ज्योति उदित भएर आयो। अष्टनारायणले बेलुकीको खाना पनि डाक्टर छँदै अगाडि नै खाइसकेका थिए। खाना बिल्कुलै नखाने हुनाले डाक्टरले आफै अगाडि बसी अलिकति बार्ली पकाउन लाएर खुवाएका थिए। भोलिपल्ट बिहानको 6 बजे मात्र अष्टनारायण बिउजेछन्। बिउजदा उनले आफ्नो वरिपरि आफ्ना छोराछोरी सबै र जहान लतमाया पनि छरिएर बसेको देखे। त्यस बिहान रातिदेखि नै सिमसिमी पानी परिरहेको थियो। पानी परिरहेको कारण अष्टनारायणलाई ठन्डा भएर आनन्द लागिरहेको थियो। सर्वप्रथम उनले आफ्ना जेठा छोरा शिवनारायणलाई सम्बोधन गरेर भने, शिवनारायण, यत्तिका दिन भइसक्यो खेतमा नगइकन किन मलाई कुरिरहेको, किसानको छोराले मरेको बाबुलाई समेत फ्याँकेर असारको पूजा गर्नुपर्छ बाबु, असार बिग्रियो भने किसानको एक वर्षको सौभाग्य बिग्रन्छ। मरणासन्न बाबुको प्राणदायी कुरा सुनेर शिवनारायण जिल्ल परेर बसिरहे। अनि फेरि अष्टनारायणले बोले, किन चुप लागिरहेको शिव, मैले गरेको कुरा तिमीलाई ठिक लागेन, किसानको निम्ति यो महामन्त्र हो बाबु, यसलाई तिमी दीक्षा पनि सम्झ, धेरै नबोल्नुहोस् भनेको बा, डाक्टरले पनि बोल्नुहुन्न भनेका छन्। शिवनारायणले भने, डाक्टरले आफ्नो सिद्धान्तको मर्यादा राख्छन्, म पनि आफ्नै सिद्धान्त अनुसार बोलिरहेको छु, किसानको छोराको लागि यही सिद्धान्त छ बाबु। अष्टनारायणले अलि हाँस्न खोजेर भने, जवाफ दिएपछि र बोलिरहेपछि अष्टनारायणको झन बोलिरहने बानी थाहा पाएर शिवनारायणले केही पनि नबोलिकन चुपचापसँग बस्ने विचार गरे। एकछिनपछि शिवनारायण त्यहाँबाट उठेर गए। शिवनारायण गइसकेपछि अष्टनारायणले माइला छोरा पुननारायणलाई भने, तिमी पनि आफ्नो काममा जाऊ पुननारायण, घर बनाउने काम अब धेरै दिन छैन, बर्सात सुरु भएपछि घर बनाउनेहरू पनि कमै हुन्छन्, जाऊ मलाई कुरिरहनु पर्दैन, आफ्नो काममा डटिरहू, यही तिम्रो परम कर्तव्य हो। हात खुट्टा बलियो भएसम्म काम भनेको सधैँ पाइन्छ बा, तर छोराछोरीको निम्ति बाबु सधैँ पाइरहनन् नि, बाको सेवा गर्न पाएपछि त्यस्तो काम लाखौँ आउँछन्। पुननारायणले भने, अलि हाँसेर अष्टनारायणले भने, लाटा सधैँ नपाइने हुनाले त मैले भनेको नि, त्यस्ता कुरालाई कुरिरहेर सधैँ पाइने कुरा नगुमाऊ,
के तिमीहरूले कुरिरहेर मलाई एक दिन मात्र पनि व्रता बचाउन सक्छौ र? कदापि सक्दैनौ। हामीहरूको यही नचाहिँदो व्रता माया मोहले नै उन्नति हुन नसकेको हो। बाबुको यो प्रभावपूर्ण कुरा सुनेर पुनरायण पनि केही बोल्न सकेनन् अनि चुप लागिरहे, अनि असनारायण पनि चुप लागे। एकछिन चुप लागेर असनारायणले फेरि बोले, भइगो लौ, मलाई नकुरी नरहने भए एकजना भाइ कुर्न बसिरहनु, जम्मैका जम्मै कामकाजै छोडेर कुरिरहनुको केही मतलब छैन। लौ जाऊ, हर्षमान पनि जाऊ, नानुथकु पनि जाऊ, मलाई कुर्नै परे जागर कम भइसकेको एउटी बुढिया बसिरहोस्। सबै किन बस्नु परेको छ? यति बोलिसकेपछि अष्टनारायणलाई थकाइ लागेर आए जस्तो भयो अनि लतमायातिर फुलो फुलो हेरी चुप लागिरहे। अगाडि बसिरहेपछि अष्टनारायण फेरि बोल्न सुरु गर्लान् भनी ठानी बाबुको आज्ञा सिरोपर गरे झै गरी छोराछोरी सबै बाबु भएको ठाउँबाट गए। खालि लतमाया एकजना मात्र त्यहाँ बसिरहेन्। हृदय चन्द्रसिंह प्रधानद्वारा लिखित यो कथाको पहिलो अंश हामीले प्रस्तुत गरिसकेका छौँ। यो कथा हो अष्टनारायणको परिवारको। अष्टनारायण निकै नै सिकिस्त बिरामी भएर सुतिरहेका हुन्छन् र उनका परिवारमा उनका 3 छोरा र 1 छोरी र 1 श्रीमती रहेका छन् र सबैजना आफ्नो बाबु र श्रीमानको ख्याल राख्नको लागि सँगै बस्न चाहन्छन्। तर अष्टनारायणले भने सबैजनालाई काममा जानको लागि अनुरोध गरेका छन्। साथै यस कथामा एक अर्का पात्र छन्, डाक्टर गोदत्त प्रसाद। डाक्टर गोदत्त प्रसादले छोरी नानी थकुमा आँखा लाएका छन् र उनी एकदमै घमण्डी र छुच्चा स्वभावका थिए। तर नानी थकुलाई देखिसकेपछि उनी अष्टनारायणलाई भेट्न आउने बहानाले पटक पटक घरमा आइरहेका छन् र यो कुरा अष्टनारायणलाई पटक्कै मन परेको छैन। यतिमा नै हामीले पहिलो अंश अन्त्य गरेका थियौँ। अब हामी जाउँ दोस्रो अंशतर्फ। डाक्टर गोदत्त प्रसाद 8 बजे आइपुगे। उनलाई देख्न साथ बिरामी अष्टनारायणले एकचोटि नमिठो आँखाले पुलुक्क हेरे। अष्टनारायणको हेराइ देखेर डाक्टर गोदत्त प्रसाद एकछिन टोलाए र एकछिनपछि जिल्लिएर बिरामीतिर हेरिसकेपछि डाक्टर गोदत्त प्रसादले बिरामीको नाडी हेर्न थाले। नाडी हेरिसकेपछि छाती जाँचे अनि बिरामीसँग सोधे, आज तपाईँलाई कस्तो छ बा? अलि अप्ठ्यारो भएको छ, बिरामीले डाक्टरको अनुहार हेरेर भने। धन्दा नमान्नुहोस्, केही हुन्न, अलि आश्वासनको भावमा डाक्टर गोदत्त प्रसादले भने। अष्टनारायणले डाक्टरको मुख क्वार क्वार ती हेरे तर केही पनि बोलेनन्। केही खान मन छ बा? डाक्टरले सोधे। नकारात्मक भावमा अष्टनारायणले टाउको हल्लाए। एकछिन चुपचापीले छायो। डाक्टरले बडो गौर साथ बिरामीको प्रकृतिको अध्ययन गरिरहे। बिरामीले पनि डाक्टरको अनुहार एकटकसँग हेरिरहे। यसरी समय करिब 5 मिनट बित्यो होला अनि एकाएक बिरामी अष्टनारायणले बोले, डाक्टर साहब, अब म कति दिन बाँचुला? आज सोमबारे औँसी परेको छ, कडा दिन छ। यस्तो कुरा गर्नलाई के भएको छ र तपाईँलाई? 2 दिन बिरामी हुँदैमा मानिस मरे भने त संसार चाँडै नै शून्य हुन्छ नि। मैले भने जस्तो बस्नुहोस् न, अझ 20 वर्ष त तपाईँ बाँच्नुहुन्छ, डाक्टरले हाँस्दै भने। तपाईँ त्यस्तो भन्नुहुन्छ? मैले त लक्षण राम्रो देखिनँ, आज जाउँला कि भोलि जाउँला जस्तो भइरहेको छ, शिथिल भावमा अष्टनारायणले भने। तपाईँ निश्चिन्त हुनुहोस् न बा, केही भएको छैन, यदि भनेर डाक्टर गोदत्त प्रसाद जुरुक उठी बाहिरतिर गए। डाक्टर बाहिर जान साथ लतमाया पनि डाक्टरलाई सत्कार गर्ने भावमा पछि पछि गइन्। अष्टनारायणको कोठा बाहिर उनका सब सन्तान ढोकाबाट चिहाएर डाक्टर गोदत्त प्रसादले भइरहेको कुरा सुनिरहेका थिए।
डाक्टर गुदत्त प्रसादले उनीहरू सबैलाई पल्लो कोठामा लगेर भने, व्यथा बढ्दैछ, मैले हेर्दा आजको दिन कट्न साह्रै गाह्रो छ है। डाक्टर गुदत्त प्रसादले एकाएक यस्तो भनेको देखेर सबैको होस हवास गुम भयो। अनि डाक्टरले भने, तपाईँहरूले अब यसरी चिन्ता गर्ने बेला छैन, जानुहोस् बिरामीको कुरा बस्न गइहाल्नुहोस्। बेहोसियोस् केही पनि हुनेवाला छैनन्, बोल्दा बोल्दै घुत्रुक्कै जाने रोग हो। डाक्टरको यो कुरा सुनेर लता माया रुँदै भनिन्, डाक्टर साहेब कुनै पनि उपाय छैन त ठिक हुनको लागि। मेरो विचारमा त अब औषधि गर्नुसम्म पनि फजुल छ, किनभने व्यथा असाध्य भइसकेको छ। अब तपाईँहरूले एकछिन पनि नछाड्नुहोला उहाँलाई, गम्भीरतापूर्वक डाक्टर गोदत्त प्रसादले भने। लता मायाले दुवै आँखाबाट बरबर आँसु चुहाइन्, नानी थकुको आँखाबाट पनि आँसु टप्किहाल्यो। डाक्टर गोदत्त प्रसादले सम्झाएर बिरामी कहाँ कुरुवा बस्न पठाए। लता माया र उनका सबै सन्तान एक एक गरेर बिरामी अष्टनारायणको सेवामा उपस्थित हुन गए। उनीहरू सबैलाई सम्झाए बुझाए गरी डाक्टर गोदत्त प्रसाद आफ्नो घरतिर लागे। डाक्टरले जाने बेलामा भनेर गएका थिए, भरेसम्म पनि यस्तै स्थिति रहिरहेमा बेलुकीतिर एकचोटि बोलाउन पठाउनुहोला। डाक्टरको भनाइ सुनेर सबै छटपटाए। डाक्टर जानासाथ लतमाया र उनका छोराछोरीहरू सबै हुल बाँधेर भित्र पसे। आफ्नो अर्थ सुनेर काममा गइसकेका छोराछोरीहरूलाई फेरि एकाएक देखेर अष्टनारायण छक्क परे। अष्टनारायणको चिरकाल रोगग्रस्त हृदयमा श्वास लाग्यो। एकचोटि क्वार क्वार सबैलाई हेरे अनि सहसा बोले, किन तिमीहरू सबै एकैचोटि एकसाथ फर्केर आएका, के काममा जाँदै गएनौ? अष्टनारायणको यस प्रश्नको जवाफ दिन तिनीहरू सबैलाई बिग्नै गाह्रो र अप्ठ्यारो पर्यो। बस सबैजना बाबुको मुख पुलु पुलु हेरेर चुप लागिरहे। अनि फेरि अष्टनारायणले बोले, लौ तिमीहरू सबैजना भावुकताको बसमा परेर गर्नुपर्ने कामलाई लत्याइरहेका छौ। अष्टनारायणले बोलिरहेको देखेर लतमायाले बिचमा कुरा काटेर बोलिन्, अलि बेस भएर आएको बेला धेरै नबोल्न दिनु भनेका छन् डाक्टरले। डाक्टरलाई थाहा रहेनछ लतमाया, मलाई कति पनि बेस भएको छैन, बरु झन्झन बिग्रिँदै गएको छ, अष्टनारायणले भने। अष्टनारायणको यो कुराले लतमायालाई साह्रै चोट पर्यो। लतमायालाई भएको वेदना अष्टनारायणले अनुभव गरे लतमायासँग भने, लतमाया जन्मेपछि मर्नुपर्छ नै, अवश्य हो। म मरेपछि तिमी विधवा भएर अपूर्ण हुन्छौ, यदि तिमी अगाडि म मरे पनि म विदुर हुन्छु। दुवै एकैचोटि सँगै मर्ने संयोग पाउन त असम्भव जस्तै कुरा हो नि, त्यसैले यस्तो कुरालाई अफसोस गरेर साध्य छैन लतमाया। बोलेकै सिलसिलामा अष्टनारायणले छोराछोरीहरूतिर हेरेर भने, मलाई जहाँसम्म विश्वास छ होस भएरै म मरुला जस्तो लाग्छ। होस भएसम्म त म दानसान केही पनि गर्न दिन्न। तिमीहरू ऋण लिएर दान दक्षिणा र काजक्रिया गर्न थाल्यौ भने हेर, तलसिंह र साहु तिर्दैको फजिती भई तिमीहरूका पुस्तौ पुस्ताका सन्तान दर सन्तान बाह्रै महिना आधा पेटको गुजारा गर्नुपर्छ। यो कुरा तिमीहरूले सधैँ राम्रो ध्यान राख्नु। त्यसपछि अष्टनारायणको बाणी टक्कै रोकियो। अष्टनारायणको यो स्थिति देखेर स्वास्नी छोराछोरीहरू सबै हडबडाउन थाले। उनीहरूको यो प्रकृति देखेर बोल्न असमर्थ भएका अष्टनारायणले हातले सङ्केत गरेर धैर्य धारण गराए। त्यसपछि प्रकृति बदली अष्टनारायणले छिटो छिटो चारैतिर आँखा घुमाएर हेर्न थाले। यस्तैमा एक दुई हिक्का पनि आउन सुरु भयो अनि दुई मिनट पनि नबित्दै अष्टनारायणले सबैका निम्ति आँखा चिम्ले। अष्टनारायणको मृत्युको समाचार सुनेर टोलमा सनसनी फैलियो र छरछिमेकीहरू पनि परिवारलाई सान्त्वना दिन आइसकेका थिए। अष्टनारायणको मृत्युका कारण उसका परिवार अझ विशेष त लतमायालाई सम्झाउन आएका उनीहरूको घरमा धेरै बेर रुवावासी चलिरह्यो। अष्टनारायणको शोक सन्तप्त परिवारलाई सान्त्वना दिएर छिमेकीहरू र टोलियाहरू आआफ्नो घर फर्के। दाह संस्कारको कामका लागि गुठियारहरू पनि फाटफुट रूपमा आइरहेका थिए। तर शिवनारायणलाई भने पिताको मृत्युभन्दा पनि अर्कै एउटा कुराले दुःख दिन थालेको थियो। अब कसरी दाह संस्कारको काम सिद्ध्याउने? यस चिन्ताले शिवनारायणलाई सर्पले डसे झै डस्न थाल्यो। शिवनारायण जेठा छोरा भएका हुनाले धन्दा सुर्दा सबै उनले नै नबोकी भएन। घरमा फुटेको पैसा थिएन, यहाँसम्म कि कात्रो किन्नलाई समेत पैसा थिएन। भएका दुई चार रुपियाँ र एकाध मुरी अन्न पनि अष्टनारायणको औषधि खर्चमा सिद्धिसकेको थियो।
भण्डारमा अन्नको नाउँमा 2-3 पाथी चामल, 5 पाथी पिठो अनि 20-25 धारणी आलु बाहेक केही थिएन। कसैसित सापट माग्न पनि उनलाई राम्रो लागेन। दुनियाँ हाँस्ला भन्ने सोचाइमा उनको सापट माग्ने विचार र ह्याउ पनि मरेर गयो। यो कुराको ताप र चिन्ता शिवनारायणलाई मात्र होइन, उनका अरू भाइहरू र आमा लतामायालाई पनि भइरहेको थियो। गुठियारहरूको ताकेताले उनीहरूलाई झन भुल्न थाल्यो। चिन्ताको तापमानले गर्दा उनीहरूको अब के गर्नु भन्दै सल्लाह गर्न थाले। अरू थोक केही उपाय नदेखेर घरमा भएको त्यही अलिकति चामल, पिठो र आलु बेचेर भए पनि काम चलाउने सुझाव माइला छोरा पुनः नारायणले दिए। कसरी बेच्न जाने, कसलाई बेच्न पठाउने, हामी बेच्न जान मिलेन, सुस्खेरा लिँदै शिवनारायणले भने। हामी बेच्न जान नहुने किन, कान्छा छोरा हर्ष नारायणले भने। बाबुको दाह संस्कार नसिद्याई कसरी हामी घरबाट बाहिर जाने, के गर्ने त अब, यस्तै पढ्न आयो, पुना नारायणले भने। गुठियारहरू सबै जम्मा भइसके, उनीहरूले नदेख्ने गरी लैजान सक्ने चिज पनि त होइन, साह्रै शर्म र बेजती हुन जान्छ पुनचा, के गर्ने, हाहा नगर्लान् त उनीहरूले, शिवनारायणले भने। के गर्नु त, सहने पर्यो, अरू के नै उपाय छ र, पुना नारायणले भने। के गर्ने आमा, यसै गरौँ त, शिवनारायणले लतामायासँग सोधे। लतामायाले केही पनि जवाफ दिएनन्। दुवै आँखाबाट बरबरी आँसु चुहाइरहिन्। बरबर्दी चुहिरहेको आँसु पुस्दै नानी थकुले भनिन्, सबको अगाडिबाट चामल, पिठो र आलु कसरी बेच्न लैजाने दाजु, यो त साह्रै नराम्रो लाग्यो मलाई। त्यसै पनि हामीलाई हाहा गर्न खोज्नेहरूले देखे भने के मात्र नै नभन्लान्, अरू के उपाय छ त भन तिमी नै, शिवनारायणले भने। जुठो नफुकेसम्म केही काम गर्न जानुहुन्न, आफ्नै बाबु मरेर घरमा परेको जुठो मान्नै पर्छ, त्यतिन्जेल त एक छाक मात्र भए पनि खाएर हामीले ज्यान बचाउनु पर्छ, अर्को कुरा भाइ बताहरूलाई पनि त खुवाउनु पर्छ, वेदना सहँदै गम्भीरतापूर्वक नानु थकुले भनिन्। तिमीले भनेका सबै कुरा मनासिबै छन्, मलाई पनि त्यो गर्न कहाँ मन लाग्छ, तर के गर्ने तिमी नै सोच, शिवनारायणले अलि लामो सास फेरेर भने। डाक्टर गोदत्त प्रसादले हामीसित सहानुभूति प्रकट गरिरहेका देखिन्छन्। दिएको फिस समेत नलिई आफै आई बालाई उनले त्यत्रो मेहनत गरेर औषधि दिए। उनी सिधै 20-25 रुपियाँ सापट्टि माग्ने कि, मैले हेर्दा त उनले अवश्य पनि मद्दत गर्छन् जस्तो लाग्छ, नानी थकुले अलि आश लिँदै भनिन्। नानी थकुको यो सल्लाह सुनेर शिवनारायण, पुननारायण, हर्षनारायण, लतामाया सबै भुइँतिर निहुरेर एकचोटि गौर गरे। अनि लतामायाले बोलिन्, उनीसित सापट मागे नदेलान् जस्तो त छैन, तर किन हो कुनी तिम्रा बालाई उनको सहानुभूति अलि तितो लागेको थियो, मलाई पनि अलिक कस्तो कस्तो नै लाग्यो, शिवनारायणले भने। अगाडि नराम्रो मानिस पछि राम्रो भएर आएको बेस कुरा हो, देलान जस्तो देखिए उनीसित सापट माग्नमा आपत्ति के छ र, सितै खानु छैन, चाँडै तिरौला, मैले हेर्दा पनि उनीसित सापट लिएर काम चलाउनु बढिया लाग्यो, पुननारायणले भने। हुन्छ, सबभन्दा अहिलेलाई यही उपाय नै मलाई पनि राम्रो लाग्यो, भरे भोलि भनी पर्खने बेला पनि त छैन, तैपनि यस्तो ढिला भएर लाज मर्नु भइसक्यो, हर्षनारायणले भने। एकछिनपछि फेरि सब चुप लागे, अनि मनमा नै गौर गरिसकेपछि शिवनारायणले भने, के लाग्यो त, हुन्छ डाक्टर गोदत्त प्रसादसँग सापट ल्याउँ, तर उनी अहिले घरमा हुँदैनन् होला, अस्पतालमा होलान्, अस्पतालमा भए उही गएर लिने नि, नानी थकुले भनिन्। हुन्छ लौ, 25 रुपियाँ उनीसित सापट ल्याउँ, कसलाई पठाउने, हामी मध्येबाट नै कोही जानु बेस होला, शिवनारायणले भने। हर्ष दाई र म जाँदा हुन्छ, दुईजना गएपछि उनको दिल झन पग्लेला नि, नानी थकुले भनिन्। हुन्छ त तिमीहरू जाओ, गइहाल त अबेर नगर बरु, नदिए रोएर बिन्ती भाउ गरेर पनि सापट लिएर आऊ है, अलि छिटो छिटो जाओ, शिवनारायणले भने। शिवनारायणको आज्ञा पाएर हर्षनारायण र नानी थकु डाक्टर गोदत्त प्रसाद कहाँ रुपियाँ सापट माग्न गए। मरेको 4 घन्टा भइसक्यो, अझसम्म केही सुरसार नभएको देखेर एउटा गुठियारले अलि छर्केर भने, शिवनारायण साह्रै अबेर भयो त, के गर्न लाग्नु भएको यो तपाईँहरूले, कहिले मुर्दा लैजाने, कहिले दाह संस्कार गर्ने, कहिले काम सिद्ध्याउने, हुन त यो अवस्थामा केही बोल्न ठिक छैन, तर साराको कामकाज बर्बाद हुन लागिसक्यो, त्यसैले नबोल्न सकिनँ, सबै ठिक हुन लाग्यो,
एकछिन पर्खिदिनुहोस् न है, माल चामल जोडिँदैछ। के गर्नु, जिउँदो छँदै मर्ने सम्झेर जोरजाम गर्नु भएन, शिवनारायणले वेदना भरेको आवाजमा भने। मेरो भनाइ त्यस्तो होइन, तर मरेको पनि त धेरै समय बितिसक्यो। यसरी धेरै बेर मुर्दालाई पर्खाइराख्नु पनि ठिक छैन, यसैले हामीले पनि ताकेता गरेका हौँ। तपाईँलाई भन्नुभएको कुरा मनसिबा हो, बन्दोबस्त हुँदैछ, एकछिन तपाईँ नरिसाइ बसिदिनु होला है। होइन, कोही पनि रिसाएको छैन, यस्तो बेलामा पनि रिसाउने कस्तो मूर्ख होला र, अबेर भएर मात्र भनेको। बरु अर्थी बनाउनलाई बाँस सास दिनुहोस् न, दाउरा साउरा पनि ठिक गर्दै गरौँला, अर्को एकजना गुठियारले भने। घरमा भएको बाँसहरू दिँदै अर्थी बनाउँदै गर्नुहोला है, दाउरा किन्न गएका छन्, एकैचोटि सबै तयार हुनेछ। गुठियारहरू पनि त्यो बाँस लिएर काटकुट गरी अर्थी बनाउन थाले। हर्षनारायणका साथ नानी थकु पनि सहसा अस्पतालमा आएको देखेर गोदत्त प्रसाद एकछिन जिल्ल परे। उनले तुरुन्तै सोधे, बालाई कस्तो छ? डाक्टरको यो प्रश्न नै थामिरहेको आँसु नानी थकुको आँखाबाट फेरि बग्न थाल्यो। उनी धुरु धुरु रुन थालिन्। हर्षनारायणले त्यसपछि भने, बा त गइसक्नुभयो। हे राम राम, कुन बेला? डाक्टर गोदत्त प्रसादले आश्चर्यचकित भएर सोधे। अघि 11 बजेतिर। हेर, मैले त गर्न समय उपाय गरेकै हो, मर्नु र जन्मनु संसारको गति नै हो, उमेर नपुगेको भन्नु पनि छैन। अनि यहाँ किन आउनु भएको त तपाईँहरू? मबाट अझै कुनै सेवा हुन सक्छ भने भन्नुहोस्, हाजिरै छु। दागबत्तीको काम सबै ठिकठाक भइसक्यो? हर्षनारायण र नानी थकु दुवैजना अन्कनाएको भाव देखेर डाक्टर गोदत्त प्रसादले फेरि भने, भन्नुहोस् न, केही भन्नु छ मसित? हर्षनारायणले बोल्ने इसारा गरिसकेपछि नानी थकुले भने साहस गरिन्, तर बोल्न खोजेको कुरा शर्मले गर्दा घाँटीमै अड्कियो। उनको मुखमा शर्मको लालीपना छाउन थाल्यो। अनि डाक्टर गोदत्त प्रसादले आश्वासनको भावमा भने, भन न नानी, किन लजाएकी? मलाई भन्नलाई पनि के को लाज, मलाई आफन्तै सम्झे हुन्छ। डाक्टरको यस्तो आश्वासन र सहानुभूतिपूर्ण कुरा सुनेर नानी थकुले बोल्ने साहस गरिन्, तर यो पटक पनि लज्जाले घाँटी नै समाइदियो। अनि डाक्टर गोदत्त प्रसादले अझै आफन्तको भावमा भने, किन लजाउनु पर्छ भने, मलाई परचक्री सम्झे कि? हर्षनारायण पनि लज्जाले मुन्टो निहुर्याई उभिरहेका थिए। यसपालि भने नानी थकुले बल गरेर भनिहालिन्, अलिकति रुपियाँ मागौँ भनेर आएका हौँ। पूर्ण सहानुभूतिको भावमा डाक्टर गोदत्त प्रसादले त्यसपछि भने, कति रुपियाँ चाहियो नानी? 25 रुपियाँ जति भए हुन्छ, लज्जापूर्ण भावमा नानी थकुले भनिन्। खल्तीको मनी ब्यागबाट रुपियाँ झिक्दै गोदत्त प्रसादले भने, यति जब मद्दतका निम्ति पनि यसरी लजाउनु पर्छ त? मद्दत भनेको सबैसित सबैले लिनुपर्छ र लिइन्छ पनि, मद्दत दिनु त मानिसको कर्तव्य नै हो नि, यसका निम्ति पनि यसरी लजाउनु पर्छ त? चाहिए भने अरू पनि भन्नु है, म दिन तयार छु। नानी थकुको हातमा रुपियाँ अर्पदै उनले भने, चाहिएको मद्दत नमाग्ने भूल नगर्नु नि है। नानी थकुले लज्जासित कृतज्ञतापूर्ण भावमा स्वीकृति सूचक ठाउँको हल्लाइन्। हर्षनारायण पनि लाज र कृतज्ञतापूर्ण भावमा मौन भएर उभिरहे। लज्जावश रुपियाँ पाइसकेर पनि नानी थकु र हर्षनारायण जान सकेनन्, दुवै त्यसै उभिरहे। अनि डाक्टर गोदत्त प्रसादले उनीहरू विरुद्ध उब्जिरहेको भाव जाने, जानुहोस्, झट्टै गएर दागबत्तीको काम सिद्ध्याइहाल्नुहोस्। डाक्टरले त्यति भनिसकेपछि उनीहरू शोकमा पनि खुसी भएर डाक्टरप्रति कृतज्ञता भाव जाहेर गरेर त्यहाँबाट गए। चलन अनुसार भन्दा पनि बाबुको श्रद्धामा सबै छोराछोरीहरूले भोकले उथल पुथल मचाइरहे पनि भक्तिपूर्वक 30 दिन छाक छोडेका थिए। लतमायाले झन् पानीसम्म पनि मुखमा हालिनन्, तर नखानमा भक्ति मात्र होइन, खानमा इच्छा पनि कसैको थिएन। भोलिपल्ट एका बिहानैदेखि बिचा आउने मानिसहरूको ताती लागेको थियो। वास्तवमा आफू दुर्जन भएर पनि सितिमिति अर्काको नजरमा परि दुर्जन प्रमाणित गराउन कसैलाई पनि मन्जुर हुँदैन, यो मानिसहरूको एक स्वभाव हो। त्यसैले सबै सबैलाई असल लाग्न सक्दैनन् भने अनुसार अष्टनारायण असल नलाग्ने टोलका एकाध मानिसहरू समेत उनको निधनको शोक र सहानुभूति प्रकट गर्न आएका थिए। लोग्ने मानिस नभएका र मानिस अनुकूल नमिलेका घरका स्वास्नी मानिसहरू पनि समवेदना प्रकट गर्न आएका थिए। समवेदना प्रकट गरी सान्त्वना दिन आउने मानिसहरू पाएर अष्टनारायणको परिवारलाई धैर्य धारण गर्ने बल पनि मिल्यो।
नारायणको टोलमा सबैभन्दा ठूला भलाद्मी पढे लेखेका र इज्जतदार मानिस डाक्टरको दत्तप्रसाद हुन्। उनी पनि अष्टनारायणको निधन भएको भोलिपल्ट बिहान 8:30 बजेतिर समवेदना प्रकट गर्न आइपुगे। अरू सबैले मौन रूपमा हार्दिक समवेदना मात्र गरेर सान्त्वना दिए, तर डाक्टर गोदत्त प्रसाद राम्रो पढे लेखेका मानिस हुनाले हार्दिक सहानुभूतिका साथसाथै अनेक सान्त्वनाप्रद कुरा गर्नका लागि सिपालु थिए। त्यसैले उनले अरूले भन्दा बढ्ता अष्टनारायणको परिवारलाई धैर्य र सान्त्वना दिलाउन सके। गोदत्त प्रसाद पुरा 1 घन्टा बसेर गए। उनले अष्टनारायणकी धर्मपत्नी लतमायालाई पनि निकै सम्झाइ बुझाइ गरी वेदना बिर्साइदिए। आफ्नो जाति र समाजमा भएको मर्दा पर्दा दान दक्षिणा दिने र भात बतेर खुवाइदिने इत्यादि करै लाग्ने चालचलनमाथि अष्टनारायणको घृणा र आलोचना थियो। मर्दा नजिकका नाता सम्बन्धीहरू रोएर बिचा आउने प्रथालाई उनले बन्द गरिदिएका थिए। शिवनारायण र उनका अरू भाइहरू पनि बाबुको क्रान्तिकारी विचारबाट प्रभावित थिए। यसैले उनीहरूले पनि बाबुको नाममा दान दक्षिणा दिने र भोज बतेर खुवाउने कुनै पनि काम गरेका थिएनन्। बाबुप्रतिको हाम्रो परम श्रद्धा यही नै हो भन्ने उनीहरूको भनाइ थियो। पितृशोकको तेस्रो दिनदेखि शिवनारायण आफ्नो खेतको कामधन्दामा हिँडे। बाबुको सिद्धान्त पनि हमेसा आफ्नो काम कर्तव्यमा रुजु हाजिर भएर पूर्णवत प्राप्त गर्नु थियो। यसैले बाबुको मरण भयो भनेर हामी कामै नगरिकन बस्नु ठिक छैन भन्ने बोध गराई शिवनारायणले भाइहरूलाई पनि आआफ्नो कामधन्दामा हाजिर गराउन पठाए। अष्टनारायणको मृत्युपछि शिवनारायणले घरको नेतृत्व लिए। खेतीको काममा झन् दिलचस्पी लिन थाले। एका बिहानै भात खाएर दिनभरलाई चाहिने खेतका सामान खरपुनमा बोकी शिवनारायण दिनौ जस्तो खेतमा गई काम गर्दथे। लोग्नेको चिर वियोगले घायल भएकी आमालाई काममा लैजानु शिवनारायणले अनुचित ठहराई लतमायालाई घरमै आराम गर्नको लागि राखे र उनले बहिनी नानी थकुलाई पनि आमाको साथमा घरमै राखेका थिए। आमा छोरी दुईजना घर कुरेर बस्थे। अरू सबै परिवार खेतीको काममा संलग्न हुन्थे। घरमा भएका बच्चा बच्चीहरूलाई पनि खेलाइराख्थे। मानिसले कहिले पनि चुप लागेर बस्नु ठिक नसम्झी शिवनारायणले लतमाया र नानी थकुलाई पनि घरमा बसी बसी कपडा बुन्ने काम मिलाएका थिए। एकै परिवारका एक थरी खेतीमा संलग्न, अर्को थरी सिकर्मी, अर्को ज्यामी तथा अर्को कपडा बुन्ने काम गर्दथे र उनीहरूको आज पछि भोलि, भोलि पछि फेरि भोलि भएर गुज्रिरहेको थियो। तर अफसोसको कुरा छ, यस्तरी काममा जोतिँदा पनि उनीहरूको जीवनमा तृप्ति थिएन। एक दिन लतमाया र नानी थकु तानमा कपडा बुनिरहेका थिए। समय दिउँसो ठिक 2 बजेको थियो। रुमालले गालाका पसिना पुस्दै आफ्ना तलसिंह सुब्बा सुरमानका मानिस रामबहादुर टुप्लुक्क आइपुगे। रामबहादुर सुब्बा सुरमानका अड्डामा कारिन्दा थिए र सबभन्दा विश्वासी मानिस थिए। सुरमानको घरमा परिआएको काम गर्ने पनि उनी नै हुन्। मोहीहरू कहाँ बाली उठाउन जाने काम पनि रामबहादुर नै गर्थे। रामबहादुरलाई लतमायाले पनि राम्ररी चिन्दथिन्। हाँस्दै आई कोठाको ढोकाको सङ्घारमा थचक्क बसेर रामबहादुरले भने, आजकल देशी तान आइरहेको छ, ज्यादै नयाँ किसिमको कपडा बुन्ने रहेछौ। दिनभरिमा कैयौँ गज पो बुन्न सकिन्छ, त्यही किन न? कहाँ पाउनु रुपियाँ? लतमायाले अलिकति हाँसेर भनिन्, इच्छा भए रुपियाँको कुन ठुलो कुरा हो र, दलिनबाट पनि झर्न सक्छ। रामबहादुरले मुसुमुसु हाँस्दै भने, त्यो पनि धनीहरूकै निम्तिको कुरा हो, गरिबका लागि त घाउमाथि नुनचुक मात्र हो। धनीको जीवनमा इच्छाले सुखलाई निम्तो दिन्छ, तर गरिबको जिन्दगीमा त्यही इच्छा आँखामा आँसु बोलाउँछ। त्यसैले कुनै पनि कुराको इच्छा गर्न मैले छोडिसकेँ। अलि मलिन भावमा लतमायाले भनिन्, भन न, तिम्रो इच्छा भए भोलि नै म यहाँ पुर्याइदिन सक्छु। सुब्बा साहेबसँग ऋण मागिदिउँला, त्यसैबाट कमाएर तिरिदेऊ। सुब्बा साहेबलाई पोहोर सालको त बाली तिर्न नै सकेको छैनौ, त्यो त कहिले कसरी तिर्ने भइरहेछ, कुन मुखले फेरि रुपियाँ पैसो माग्ने? लतमायाले भनिन्, चिन्ता नलेऊ न, मैले दिउँला पैँचो, मेरो जिम्मा भयो, तिमी खाल इच्छा छ मात्र भन। रामबहादुरको आश्वासन लतमायालाई मिठो लाग्यो। त्यसबाट फाइदा उठाएर धन कमाउने र सुख भोग्ने सपना पनि देख्न थालिन्। तर हुन्छ भनेर लतमायाले शर्म पचाउन सकिनन्, किनभने लतमाया सुब्बा सुरमानकी पटकी ऋण थिइन्।
सफलताको छाया देखेर रामबहादुरले भने, म सुब्बा साहेबलाई आजै भन्नेछु र भोलि नै किन लगाई यहाँ पुर्याइदिउँला। बडो गजबको सजिलो तान छ, मेसिन जस्तै छिटो चल्छ र कपडा पनि धेरै बुन्छ, चलाउन पनि बडो सजिलो छ, बल पनि कति खर्च नहुने। क्या विज्ञानको चमत्कार, कति मान्छेको मगज। तान मात्र भएर के गर्ने, कसले सिकाइदिन्छ नि चलाउन, आफै जानिन्न होला। अलिक खुसी भएको भावमा नानी थकुले भनिन्, केही पनि गाह्रो छैन चलाउन, नेपाली तानभन्दा पनि सजिलो छ, गुरु राख्नको लागि केही जरुरतै छैन, आफै सिक्न सकिन्छ। जो पनि कुनै तान चलाइराख्नेले आफै चलाउन सक्छ रे। भोलिदेखि हालौली, रामबहादुरले खुसीको भाव झिकेर भने, सुब्बा साहेब मात्र असल भएर पनि हुन्न, उहाँका छोराहरू अलि छुच्चा जस्ता देखिन्छन्। आफ्नो त सुक्खा परेको हुनाले गएको सालको बाली बाँकी हुँदा पनि उनका कान्छा छोराले भन्नु नभन्नु भनेर गएका थिए। 100 करोड 25 बढाएर कागज गरिदिएपछि बल्ल तिनले छोडेर गए। 2 पैसा फाइदाको लोभमा देशी तान त लिउँला, तर फेरि उहाँको छोराहरूले चौटा खान गए कि बुढी झोलमा डुबेर मरि भएको जस्तै हुन्छ। लता मायाले अलि गम्भीर भावमा भनिन्, त्यसको केही धन्दा मान्नु पर्दैन, तिम्रो लोग्नेलाई त्यस्तो नचाहिँदो कागज लेखाइदिएकोमा सुब्बा साहेब छोरादेखि ख्याल रिसाउनु भएको थियो त। त्यो कागज पनि सुब्बा साहेबले उनकै अगाडि च्याचुत पारिदिइसक्नु भयो, रामबहादुरले भने। कागज च्यातिसकेपछि पनि हामीले आफ्नो तिर्नुपर्ने कुरा त नतिर्ने छैनौ, लता मायाले भनिन्। तिमीहरू त्यस्तै धर्मभाव भएका मोयर भएर त सुब्बा साहेबले पनि छोरामाथि त्यस्तरी रिसाएर कागज च्यात्नु भएको त, रामबहादुरले भने। अनि लता मायाले खुसी मानेर भनिन्, त्यस्तै असल भएको हुनाले पनि त सुब्बा साहेबको दिन परिदिन जय भइरहेको छ। हेर, सुब्बा साहेबले बालीको नाम पनि लिनुभएको छैन, सुब्बा साहेब त्यस्तो मानिस पनि होइन। भन, सुब्बा साहेबलाई बिन्ती भाव गरेर पोहोरको बाली पनि माफ गरिदिउँ त, सुक्खा साल भएको हुनाले बिन्ती गरी माफी दिनुहुने देख्दछु म त, अस्वस्थ भावमा रामबहादुरले भने। तपाईँको जो दया, सुक्खा परेको हुनाले माफी दिनै पनि पर्ने हो, अलि विनित भावमा लता मायाले भनिन्। हुन्छ त लौ, म यो कुरा पनि बिन्ती गरिदिन्छु, लौ त है म जाउँ पनि, भोलि तान बोकेर आउनेछु। हवस्, साँच्ची के कुरा लाउनु भएको हो कुन्नी, कुरै कुरा म सोध्न पनि भुसुक्क बिर्सेछु, लता मायाले भनिन्। केही खास कुरा थिएन, एकजना मानिस भेट्न आएको थिए, यहाँसम्म आइसकेको हुनाले यहाँ पनि पसेको। लौ बस है, तिमीहरूलाई ऋण खुवाउन आए जस्तो पो भयो, यति भन्दैमा रामबहादुर सरासर हिँडे। अहिलेसम्मको कथामा एक परिवारको मुख्य भूमिका देखाइएको छ, त्यो हो अष्टनारायणको परिवार। अष्टनारायणको भने बिरामीका कारण मृत्यु भइसकेको छ र उसका 3 छोरा, 1 छोरी र 1 श्रीमती रहेका छन्। अर्का एक पात्र पनि रहेका छन्, डाक्टर गोदत्त प्रसाद। यसरी त उनी एकदम छुच्चो भनेर कहलिएका थिए, तर जब उनी घरमा आएर अष्टनारायणलाई जाँच्न थाले तब उनको नजर उनकी छोरी नानी थकुमा पर्यो। उनी एक विवाहित रहेका छन् र उनका 3 छोराछोरी पनि रहेका छन्, तर पनि उनले नानी थकुमा नजर लगाइरहेका छन् र नानी थकुलाई नै भेट्नको लागि उनी बारम्बार आउने गर्दछन्। यो कुरा भने अष्टनारायणलाई मन परेको थिएन र उनको मृत्युपछि पनि उनका छोराहरूलाई पनि मन परेको छैन। त्यसका साथै एक अर्का पात्र रहेका छन्, जसको नाम हो रामबहादुर। रामबहादुर त्यहीका एक धनाढ्य सुब्बा साहेब कहाँ काम गर्दछन्। कामभन्दा पनि उनी धेरै चाकरी गर्दा रहेछन् र त्यही चाकरीको न्यूमा उनी लतमायालाई भेट्न आए। पहिलेदेखि नै ऋण थियो उनीहरूको, तर सुब्बा साहेबलाई भनेर रामबहादुरले त्यो ऋण पनि माफ गरिदिने कुरा गरे र एउटा नयाँ कपडा बुन्ने तान पनि रहेको छ, त्यो पनि ल्याइदिन्छु भनेर भनेका छन्। र यही कुरामा लता माया भने मक्ख परेकी छिन्। अब सुनौ कथाले कस्तो मोड लिन्छ।
त्यहाँदेखि शिवनारायणको घरमा डाक्टर गोदत्त प्रसाद दिनदिनै 5 बज्योकी दाखिल हुन थाले। 5 बज्ना साथै लतामाया कपडा बुन्ने काम छोडी भात पकाउने सुरसारमा माथि भान्सामा उक्लिन्थिन्। नाई थकुचाई भात खाने बेला नभएसम्म तानीमा बसी कपडा बुनिरहन्थिन्। आज पनि डाक्टर गोदत्त प्रसाद दिनहुँझै 5 बज्ना साथै टुप्लुक्क आइपुगे। नानी थकु एक्लै तानमा कपडा बुनिरहेकी थिइन्। डाक्टर गोदत्त प्रसाद आउना साथ नानी थकुले स्वागत सत्कारको भाव जाहेर गरिन्। गोदत्त प्रसाद दिनहु आउने थाहा भएको हुनाले च्यालको फलैजा माथि परालको चकडी बिछाइराखिएको थियो। दिनहु जै डाक्टर गोदत्त प्रसादले आज पनि सोधे, आमा खै नि? माथि भान्सामा। नानी थकुले पनि दिनहु जै सरल उत्तर दिइन्। दिनहु बुढी आमालाई भात पकाउन लाएर तरुनी छोरी चाहिँ तानमा खेलिरहने, यो त 25 आना अन्याय भयो है। अलिक ठट्टाको भावमा हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। अलि लज्जाको भावमा नानी थकुले मुसुक्क हाँस्दै भनिन्, कपडा बुन्नुभन्दा त भात पकाउन सजिलो भएर त आमा जानुभएको नि। निकै बाठी रहेछौ तिमी, तान चलाउने काममा खेलको रस भरिएको हुन्छ। त्यो आफूले रोजेर धुवामा आँसु चुहाएर पर्ने, त्यो धुवामा आँसु चुहाउनु पर्ने एकदमै नरमाइलो र बोझा हुने काम चाहिँ आमालाई अझ त्यही सजिलो भनेर बिचरा बुढियालाई फुरुङ्ग पारिराखेकी हेर त, कत्रो बच्छ्याइ। ठट्टाकी भावमा डाक्टर गोदत्त प्रसादले भने, मैले हो र, दाजुले नै भात पकाउन सजिलो भनेर आमालाई बाँड्नु भएको। तपाईँहरू जस्तो हुने खाने भए पो बुढी भएको नातामा काम गर्न पर्दैन थियो। हामी गरिबको घरमा त बुढी र रोगी भएर पनि सुख छैन। वाह, तिमीहरूको हकमा अझ विशेष गरेर तिम्रो दयाको तारिफ गर्न त लायकको नै छ। अझ भोलि पर्सि तिमीले खेत कोरेर फुल रोप्नुभन्दा त ढकी बोकेर फुल टिप्नु गाह्रो भन्नलाई पनि बेर छैन। खित्त हाँसेर नानी थकुले भनिन्, भो बाबा भो, आज एक दिनलाई माफ गरिदिनुहोस्, भोलिदेखि मै भात पकाउन जानेछु। अलि सतर्क भावमा डाक्टर गोदत्त प्रसादले भने, होइन ब्यारे, ठट्टा गरेको हो के? फेरि भोलिदेखि भात पकाउन गएर मलाई दर्शन नपाउने सजाय देउल्यौनी। डाक्टर गोदत्त प्रसादले भने, मेरो यो कुरा आफै पछुताउनु पर्ने मूर्ख कुरा पो हुन्छ, नजाऊ है नानी थकु। लोलाएका आँखामा खिस्सा हाँसेर, तिमीलाई थकु झिकेर म खालि नानी मात्र भन्न सक्छु? मुसुक्क मुस्काएर नानी थकुले भनिन्, किन? नानीमा भएको मिठास थकुले अलिक खल्लो पारेको छ के? नानी थकुले केही पनि जवाफ दिएनन्, खालि सुन्दर कर्के आँखाले एकचोटि पुलुक्क मात्र हेरिन्। रिसायो कि क्या हो? तिमीलाई नमिठो लागे माफ गर, नानी थकु नै भन्ने गरौँला। खिस्सा हाँसेर डाक्टर गोदत्त प्रसादले भने, यो पटकमा पनि नानी थकुले जवाफ दिइनन्, केवल लजाएको आँखाले पुलुक्क मात्र हेरिन्। मैले त तिमीलाई सम्मानको भावमा पो नानी मात्र भनेको, थकु कटा गरेको तिमीलाई त्यति मन परेको रहेनछ। अँ हो, लज्जा मिश्रित हाँस्तो अनुहारले नानी थकुले बोलिन्, लौ लौ, तिम्रो प्राण चाहिँ मन परेको थकुलाई म खान्न, नानी थकु नै भन्ने गरौँला अब त भो नि। आँखा नचाउँदै डाक्टर गोदत्त प्रसादले भने, अँ हो, यही ठिक छ। अझ रिस मेटिएको छैन तिम्रो दिलमा? आँखा नचाएर डाक्टर गोदत्त प्रसादले भने, अँ हो, रिसाएको छु म। मुख हेर्दा भने रिसले छुन पनि नसक्ला जस्तो छ, सधैँ गुलाबको फुल चाहिँ मुस्कुराइरहेको देखिन्छ। रिसलाई त अगाडि पढ्न पनि डर लाग्ला जस्तो, तर दिलमा कस्तरी रिस अड्किरहन सकेको नि? मुस्कुराइरहेको नानी थकुको अनुहारमा निहाल्दै डाक्टर गोदत्त प्रसादले भने, उनले उत्तरमा फेरि हो मात्र भनिन्। होइन भने नानी मात्र भन्नु है त, थकु नभनु? अलि लजाएर नानी थकुले भनिन्, हुन्छ, साँच्चै हो त? हो। अलि लजाएको भावमा हाँसो छोड्दै, मलाई पनि नानी मात्र भनेको मिठो लाग्छ। साँच्चै नडाटिकन भन त, डाक्टर गोदत्त प्रसादले भने, साँच्चै हो। हेर नि, रिसाउन पाउँदैनौ है, म आफूलाई मिठो लागेको नानी सिवाय भन्दिन नि कहिले। विनम्र भावमा मुस्कुराउँदै नानी थकुले भनिन्, अर्काको अगाडि त होइन नि। ओहो, कति बाठी। प्रेमको छिटा परेको बोलीमा डाक्टर गोदत्त प्रसादले भने, मलाई के भन्न मन लाग्छ नि तिमीलाई, गोदत्त मात्र भन्ने कि सिङ्गै नाम? डाक्टर साहेब, खित्त हाँसेर नानी थकुले भनिन्, कोही नहुँदाखेरि नि, अर्थात् तिम्रो नजरको मात्र नजरबन्दीमा पर्दा। डाक्टर साहेब नै, नानी थकुले लजाउँदै भनिन्। नाइ नाइ, अनि के भन्ने त? नानी थकुले भनिन्, त्यही त, भन न तिमीलाई के भन्न मन लाग्छ,
जस्तो कि तिमीलाई खालि नानी मात्र भने नि मैले। हो त, हो भनेको? गोदत्त प्रसादले प्रश्न गरे। रिसाउन पाइन्न नि, नानी थकुले भने। रिसाए भने तिमीले जित्यौ, लौ भुवा ब, डाक्टरले भने। अनि नानी थकुले भनिन्, मैले जितेर के पाउँछु नि? मलाई पाउँछौ, अनि जे काम अराउन पनि नोक्करलाई झै उठ भने उठ, बस भने बस भइदिन्छु, ठट्टाको स्वभावमा डाक्टरले भने। चाहन्न म कोही पनि, लजाउँदै नानी थकुले भनिन्। मलाई जित्न देऊ न त, अनि त्यस जिताइमा तिमीलाई पाउने बाचा होस्। अनि म हाँसुला खुब खुसी भएर। चकोरले चन्द्रमा पाए झै, चातकले वृष्टि पाए झै, कवि र कोइलले बसन्त पाए झै, अनि प्यासीले पानी पाए झै, आनन्दित होला नि म, डाक्टरले भने। अनि नानी थकुले भनिन्, अनि आफू हार्ने मूर्खता पनि कोही गर्ला त? बसिरहेको ठाउँबाट उठी ज्यालबाट हेर्न जाँदै नानी थकुले भनिन्, म हार्छु भन्ने कबुल गर्दैछु। तिमी नै जित बाबा, तिमी नै। जित्ने अभिमान पनि छैन ममा, तपाईँले जित्नु भयो भने के गराउने नि मलाई? लडाईँमा हारेको कैदीलाई दुःख दिए चाहिँ दुःख दिने कि? झ्यालबाट फर्कदै नानी थकुले भनिन्। मैले जितेँ भने भन्नु त, डाक्टरले भने। तब नानी थकुले लजाउँदै भनिन्, ल भन्नुहोस् त, के गर्नुहुन्छ? तिम्रो मधुर कण्ठबाट एउटा मिठो गीत गाउन लाउने। ओहो, को गाइरहोस्? त्यसो भए मै जित्छु। मैले जितेँ भने म त तपाईँलाई गाउन लाउँदिन। अनि के गराउँछौ त? डाक्टर गोदत्त प्रसादले भने। लाखे नाच्न छाउँछु, खित्त हाँसेर नानी थकुले भनिन्। लाखे हुँ र म लाखे नाच नाच्नलाई? अनि के म चरी हुँ त गीत गाउनलाई? तिम्रो बोलीमा नै लय छ, मिठास छ, अनि पुरा सङ्गीतकारको प्रकार छ, डाक्टर गोदत्त प्रसादले भने। अनि नानी थकुले भनिन्, तपाईँको अनुहारमा पनि झम्टी हाल्ला झै लाखेको पन छ, आँखा लाखे झै छ, उफ्री उफ्री नाचिरहेको। तब डाक्टर हाँस्दै भने, तिमीले नै जित्यौ, लौ लौ तिमीले नै जित्यौ, लौ त म लाखे नाच नाच्छु त, ल ल नाच्नु त, भन्दै हातले लाखे नाचको बाजाको ताल मिलाउँदै खित्ता हाँसेर नानी थकुले बोलिन्। अनि भन न लौ साँच्ची, तिमीले मलाई के भन्न चाहेको? साँच्ची म रिसाउँदिन। के कुरा? नानी थकुको सट्टा मैले तिमीलाई नानी भन्न चाहे झै तिमीले मलाई के भन्न चाहन्छौ? हो त, रिसाउन पाइन्न नि। हो हो, लौ रिसाउँदिन। नाइ, तपाईँ रिसाउनुहुन्छ, नानी थकु अझै लजाउँदै भनिन्। तब डाक्टरले भने, रिसाउँदिन भन्या, तिमी मारे हत्या ल। भइगयो, लौ अरू कुरा गर्नुहोस्, नानी थकुले लजाउँदै भनिन्। नभने म मारे हत्या ल, भनिहालु त तपाईँलाई, यति भनेर नानी थकुले मुस्कुराउँदै अलि लजाएको भावमा डाक्टर गोदत्त प्रसादको मुख वाल्ल परेर हेरिरहन्। अँ मलाई, डाक्टर गोदत्त प्रसादले फेरि कोट्याए। तपाईँलाई? लज्जापूर्ण भावमा डाक्टर गोदत्त प्रसादको अनुहार पुलुक्क हेरी अलिक खिस्सा हाँसेर भने, तिमी भन्छु, भनी नानी थकुले भनिन्। ओहो मोरी, यति भन्दै अङ्गाल हात बढाउँदै डाक्टर गोदत्त प्रसादले भने, आमा छोनु नकचरा, फुत्केर पछि हट्दै मुसुक्क मुस्कुराएर नानी थकु छुट्टिन्। यत्तिकै माथिबाट, नानी थकु भात खान आऊ, भन्ने सम्बोधन सुनियो। लौ जाऊ भात खान आजलाई, भोलि त बिदाको दिन छ, दिउँसै आउला है, नानी थकुको हातको हर्थुङ्गामा चुम्बन गर्दै डाक्टर गोदत्त प्रसादले भने, नबिर्सिकन आउनु है, अतृप्त आँखाले हेर्दै नानी थकुले भनिन्। आज लतमाए र नानी थकुले भात नखाँदै काममा गएका घरका सबै जहान एकै समयमा धमाधम घर आइपुगे। सबै आइपुगेको देखेर लतमाए र नानी थकुले घरका सबै जहानलाई भात पस्कन थाले। सबैले भात खान लागेको बेलामा लतमाएले शुभ सुरमानको मान्छे आएका र उनले देशी दान किनेर मद्दत गर्ने बारे दिउँसो भएको सारा कुरा छोराहरूलाई बताइन्। पोहोर सालको बाली बाँकी भएको लेखाइराखेको तमसुक च्यातिदिइसकेको कुरा पनि उनले भनिन्। ती कुरा सुनेर शिवनारायण अलि आश्चर्य भए। सुरमान सुब्बा अघि त्यस्ता उद्धार नभएको कुरा शिवनारायणलाई राम्ररी थाहा थियो। पोहोर साल असार नराम्रो भएको बाली तिर्न नसक्दा कडी कडाउका साथ ताकिदा गरी 100 कडा 25 को दरले बढाई तमसुक लेखाएका थिए उनले। र आज आएर एकाएक कसरी देवता भएर निस्किए, यो विचार उनको मनमा खेल्न थाल्यो। उनले अलि सोचिसकेपछि भने, आमा तपाईँले मन्जुर नगर्नुपर्ने, हामी कति नै ठुला हौ र त्यत्रो ठुलो तलसिंहले यस्तो दया गरेकोमा तिरस्कार गर्नलाई, दिनेले दिन सक्छ भने लिनको लागि किन हटिरहने? लतमायाले भनिन्। शिवनारायणको गम्भीरतापूर्वक अँ अँ को रूपमा टाउको हल्लाए
तर केही पनि बोलेनन्। पोहोर सालको बाली बाँकी भएको तमसुक पनि च्यातेर माफी दिनु मोही माथिको तलसिङको सानो निगाह होइन। आजको जुगमा यस्तो तलसिङ पाउन गाह्रो छ, कृतज्ञका भावमा लतमायाले भनिन्। तमसुक बेइमानीको बल तोड्ने साधन मात्र हो, त्यसैले तमसुक च्यातिसक्यो भनेर हामीले बेइमानी गर्नु हुँदैन। हामीले खास तिर्नु छ र तिर्ने कबुल पनि गरिसकेका छौँ, शिवनारायणले भने। त्यसो भए उनले माफी दिए पनि हामी तिर्न जाने त? यो कुरा त चित्त बुझेन दाई मलाई, पुनःनारायणले भात खाँदै भने। यस्तो एकाएक उदारता अवश्य खतरनाक छ, मलाई शङ्का लाग्छ भाइ। त्यही बालीको निम्ति अस्तिसम्म दैत्य भइरहेका मानिस आज एकाएक कसरी देवता हुन सक्ला? मलाई त असम्भव लागिरहेछ, गम्भीर मुद्रामा शिवनारायणले भने। त्यसो भए देशी तानको मदत पनि नलिने त? लतमायाले अलि चित्त नबुझ्दो भावमा बोलिन्। मदत अवश्य राम्रो कुरा हो र लिनु नराम्रो पनि छैन, तर मदत गर्ने मानिस त्यस्तो गुणी नदेखिएको हुनाले मलाई अलिक चितो लागिरहेछ आमा, शिवनारायणले भने। डाक्टर गोदत्त प्रसाद पनि त अघि असल मानिस थिएन नि, तर उनले हामीलाई त्यस्तरी मदत दिए, हामीले उनको हरेक मदतलाई स्वीकार गर्यो पनि, हर्षनारायणले भने। तब शिवनारायणले भने, उनको मदत पनि मलाई मिठो लागेको थिएन, तर एउटा बाटो थिचिसकिएको हुनाले अर्को बाटो थिचाउन लाउनु बुद्धिमानी पनि त होइन। डाक्टरको त्यस्तो सहानुभूतिलाई बाले पनि सहसा मिठो मान्नु भएको थिएन है आमा, डाक्टरको मदत मिठो नमानेको भनेको सुन्दा नानी थकुलाई तितो लाग्यो। उनले अलि मुख बिगारेकी थिइन्, तर कसैलाई पनि होस भएन। सुत्ने बेला भइरहेको थियो, शिवनारायण आफैले तमाखु भरेर मस्तसित खाइरहेका थिए। उनलाई आज तमाखु ज्यादै मिठो लागिरहेको थियो कि चिलिम सिद्धिन मात्र के आँटेको थियो, अर्को चिलिम फेरि भर्न थाले। हाकुमाया उनकै श्रीमती रहेकी छिन्। हाकुमायालाई अघि नै दिक्क लागिसकेको थियो, ठट्टाको भावमा उनले भनिन्, छी कति मात्र खाइरहन सकेको होला, मिठो चिज भए पनि एउटा कुरा। तिमीलाई मिठो नलागे के त, मलाई मिठो लाग्छ, तिमी सुत न मजासित कुम्भकर्ण भएर, शिवनारायणले ठट्टाके भावमा भने। भर्न आँटेको तमाखु नभरिकन शिवनारायणले भने, लौ लौ आजलाई सन्तोष गरे, अर्काले तमाखु खाई आनन्द लिइरहेको पनि कति सहन नसकेकी होला, जिस्काएको भावमा हाकुमायाले भइन्, खाइरहनुहोस् न रातभरि, मैले किन कपाल दुखाइरहनु परेको छ र। हाकुमायाले दिएको ठट्युली जवाफबाट शिवनारायण नाजवाफ भए, तर आफ्नो नाजवाफीलाई उनले हाकुमायाको हाजिर जवाफलाई बधाई दिएको भावमा हाँसेर छोप्न खोजे। सुत्नलाई पल्टदा पल्टदै हाकुमायाले वास्तविक घटनाको भावमा भनिन्, होइन बहिनीको बिहे गर्न किन हतारो नमान्नु भएको तपाईँले? हतारे के छ त, पैसा पनि त हुनुपर्छ नि बिहे गर्नलाई, साधारण भावमा शिवनारायणले भने। हो उड्नलाई पखेटा नचलाइरहे त हो नि, किन के भने कि, शिवनारायणले प्रश्न गरे। मैले त आज उनको नराम्रो कुरा सुने है, के सुन्यौ हँ, अलि झस्केको भावमा शिवनारायणले भने। आज साँझमा धारामा पानी लिन जाँदा पुन्चाकी दाजुकी स्वास्नीले भने कि, नानी थकुको डाक्टरसित प्रेम छ अरे। को डाक्टर, अरू को होला, उनी बाला औषधि गर्न आउने आफ्नै टोलका गोदत्त प्रसाद कि। लाजले हो कि रिसले हो, शिवनारायण त्यति सुन्नासाथ केही प्रश्न नगरिकन चुप लागे। हाकुमायाले फेरि भनिन्, त्यो डाक्टर 5 बजीतिर दिनौँ जस्तो आउँछ रे, घन्टौँ ठट्टा गरेर जान्छ रे, झन् आमाले भात पकाउने गर्नुभएकोमा त उनीहरूलाई 17 पर्दो रहेछ। आज त डाक्टर र नानी थकुलाई अङ्गालोमा पनि देखे रे, नानी थकु हाँसी कि अरे, हाकुमायाले भनिन्। साँच्चै हो र, शिवनारायण आश्चर्यचकित बने। साँच्चै हो, एकचोटि मात्र ठट्टासम्म गरेको भए पनि कुन्नी के भन्ठान्नु, तर आज त अचाक्ले नै देखेर नभनिकन रहन सकिन भन्थिन्। मलाई पनि अलिअलि सङ्घात अस्तिदेखि नै लागेको थियो, शिवनारायणले भने। विचार गर्नु पर्दैन त, झन् आमाको हेरचाहको निम्ति घरमा छोडिराखेको त उनीहरूलाई 16 तान्दा एक्का भयो, फिस नलिनु डरलाग्दो कुरा छ, मलाई शङ्का लागिरहेको छ भनेर उनलाई नबोलाउन भनी भनेका थिए बाले। बुढापाकाको कुरासित मिति जुटा हुँदैन भन्थे, अनुभवका घरमा नै बोलेका हुन्छन्। डाक्टरको के को दोष, झन् हुल्लङ्गा हुन्छ, आफ्नै मात्र बेजत होला, आफ्नो थैलीको गाँठो बलियो पार्नु साथीलाई दोष नलाउनु भने झै नानी थकुलाई भोलिदेखि खेतैमा लगिरहे त कुरै मिटिन्छ नि, नरहेका बाँस न बजे कि बाँसुरी, हाकुमायाले अलि गम्भीर भावमा भनिन्। त्यो डाक्टर कस्तो बदमास रहेछ, पख्न नानी थकुलाई त म के गर्छु,
शिवनारायण अलि रिसको झोकमा सुते। भोलिपल्ट बिहान शिवनारायण शौच स्नान सिद्ध्याई भात खान गए। भात खाएर आई उनी सरासर आमा भएको ठाउँमा पुगे। भरेदेखि नानी थकुलाई भात पकाउन दिएर तपाईँ कपडा बुन्न काममा लाग्नुहोला, शिवनारायण एक्कासी आदेश जाहेर गरे जस्तो गरी आमालाई भने। लता माया एकछिन टोलाइन् अनि भनिन्, किन के भयो? दिनहुँ डाक्टर आएर नानी थकुसित ख्यालचट्टा गरिरहन्छ भन्ने मैले सुने। एकाएक शिवनारायणले दिगदारी भावमा भने, यता केही दिनदेखि त डाक्टर गोदत्त प्रसाद त दिनहुँ आउँछन्, यो कुरा त अवश्य हो, तर ख्यालठट्टा त गरिरहेको त मैले देखेकी छैन है। लता मायाले अलि रोमाञ्चक भावमा भनिन्, तपाईँ माथि भात पकाइरहनुहुन्छ अनि ख्यालठट्टा गरेको के देख्नुहोला त? लता मायाले केही पनि भनिनन्, केवल अलिकति मुख बिगारिन्। आजदेखि त्यसै गर्नुहोस्, शिवनारायणले भने। अहिले पनि लता माया चुप्ने लागिरहन्, तर उनलाई नानी थकुदेखि अलिक घृणा र डाक्टर गोदत्त प्रसाददेखि रिस उठेर आयो। एक किसिमपछि लतमायाले सोधिन्, तिमीलाई यो कुरा कसले भनेको शिवनारायण? जसले भने पनि भइगयो नि, तर होसियारी त हामीले नै गर्नुपर्छ। यो कुरा ठिक त हो, तर नसहेर र अर्काको बदनाम गर्न पनि भनेका हुन सक्छन् नि त अरूले। तर जे भए पनि किन नराम्रो कुरा सुनियो? सकेसम्म सतर्क नै हुनु पर्यो। बरु सतर्क र सावधान भएर होइन बिस्तारै बुझ्दै गरौला, शिवनारायणले भने। तब लतमायाले भनिन्, हो तिमीले भनेकै कुरा मनसुबा छ, तर मलाई भनेर के हुन्छ? भन त को हो त्यसो भन्ने? पुन्चाकी स्वास्नीले भनेकी अरे। उसले कसलाई भनेकी रहेछ? बाबुचाकी आमालाई, जेठी बुहारीलाई नै भनेकी रहेछ त। अँ, शिवनारायणले यति मात्र उत्तर दिए। हेर, बाबु मरेको 2 महिना भएको छैन, छोरीको चाल यस्तो छ। साँच्चै हो भने त हरे राम, कसरी मैले छिमेकहरूलाई मुख दिखाउने होला? लतमायाले दिक्तारीमा भनिन्। डाक्टर गोदत्त प्रसादलाई ठाडे अबदेखि नआउनु पनि कसरी भन्ने? त्यसो भन्नु पनि राम्रो कुरा होइन, तर उनी सकेसम्म आउँदै नआउन् अथवा बहुतै कम आउन्, यही अक्कल हामीले गर्नुपर्छ। तपाईँ घरमा बसिरहने, त्यसैले तपाईँ नै यसको इन्तजाम गर्नुहोस् है आमा, शिवनारायणले गम्भीर मुद्रामा भने। अबेर भइसकेको हुनाले यति भनी शिवनारायण सबलाई लिएर खेतमा गए। जानुभन्दा अगाडि उनले लतमायालाई पनि भनेका थिए, सुरमान सुब्बाले दिन खोजेको विदेशी दानको मद्दत पनि स्वीकार नगर्नुहोला, किनभने डाक्टर गोदत्त प्रसाद चाहिँ सुब्बा सुरमान पनि अगाडि असल मानिस थिएनन्। चलाक मानिसको स्वार्थ र दुर्दाई असल कुराकै भित्र लुकेको हुन्छ है आमा। शिवनारायणहरू खेतमा जान साथै लतमाया सधैँ चाहिँ तान चलाउन पुगिहाल्थिन्, तर आज उनको मन बिग्रेको हुनाले जागर पनि जाग्न सकेको थिएन। त्यसै टोलाए टोलाए जस्तो गहुँदै उनी आखिरमा तान कोठामा प्रवेश गरिन्। त्यहाँ नानी थकु अगाडिदेखि नै पुगेर तान चलाउन लागिसकेकी थिइन्। लतमायाले पुन्चाकी स्वास्नीलाई हाँसे जस्तो गरी झ्यालमा हेर्न आएको देखिन्। उसलाई देख्न साथ लतमायालाई अलि लाज लागेर आयो, अनि उनी एकैछिन टोलाए झै उभिन् र तानको आसनमा बसिन्। तर तानको आसनमा बसेर पनि लतमायाको हात तानमा चलाउन जान सकेन। तानको आसनमा बसेर पनि तान नचलाइकन त्यसै बसिरहेको देखेर नानी थकुले सोधिन्, किन आमा, आज तपाईँलाई दिक्क लागे जस्तो हुन्छ नि? खुसी हुने ठाउँ नै के छ र मेरो, दिगदारी भावमा नि लतमायाले भनिन्। यतिकैमा भर्याङमा मानिसहरूको उक्लेको आवाज सुनियो। लतमाया र नानी थकुले दुवै भर्याङतिर आइरहेको आवाजप्रति उत्सुकताका साथ ध्यान दिएर हेर्न थाले। दुईजना भरियालाई विदेशी दान बोकाएर रामबहादुर उक्लेका रहेछन्। रामबहादुरले हिजो बसेको ठाउँमा बसी हाँस्दै भने, ल हिजो मैले भनेको तान यही हो, हेर त कति मजाको छ। अँ, अलि प्रसन्न भावमा लतमायाले भनिन्। खल्तीबाट एउटा मुद्रित कागज निकाल्दै रामबहादुरले भने, यो तान चलाउने कायदा यसमा प्रष्ट बुझ्ने गरी लेखिएको छ है। यति भन्दा नानी थकुले एकचोटि कागजप्रति पुलुक्क हेरिन्, तर लतमायाले बिल्कुलै दृष्टिपात गरिनन्। त्यति भनेपछि रामबहादुरले भरियाहरूतिर हेरेर भने, लौ जाओ तिमीहरू, सुब्बा साहेब कहाँ ज्याला लिएर जाओ। भरियाहरूलाई फर्कन नपाउँदै लतमायाले रामबहादुरतिर हेरेर भनिन्, साहेब तान पनि फर्काइदिनु होला। किन? हिजो हुन्छ ल्याइदिनुहोस् भनेर आज 81 यस्तो कुरा गर्यो त,
आश्चर्यका साथ शङ्कालाग्दो भावमा रामबहादुरले भने, आफ्नो तान छँदैछ, बिना स्थितिमा अर्कालाई दुःख दिनु ठिक छैन भन्ने छोराहरूको भनाइ छ। समय किफायत भएर कमाउन सजिलो हुने कुरामा मद्दत दिएको पनि नलिनु, ठुल्ठुला सामन्तले त मद्दत लिनुपर्छ भने तिमी हामी जस्ता तुजुक त अझ कति दिन टिक्न सक्ला र? होइन, त्यसो त अहम्भावका कारण छोराहरूले मद्दत लिन भनेका होइनन्। धेरै जस्तो मद्दतगारहरूले मद्दतको बाटोले निकै नोक्सान गरिरहेका हुन्छन्, त्यसैले मात्र डराएका हौ। हाम्रो सुब्बा साहेब त्यस्तो कोटीको मानिस हुनुहुन्न, उहाँले त तिमीहरूलाई मद्दत गर्ने धर्म देखेर साथसाथै अनिवार्य पनि भएको हुनाले मात्र मद्दत गर्न खोज्नु भएको हो, रामबहादुरले आफन्ती भावमा भने। उहाँलाई किन हाम्रो सहायक हुने कर्तव्य भएको? लतामायाले सोधिन्। ल, तिमीलाई थाहा नै होला, आफन्त भन्ने नै चाहिन्न, सम्बन्ध भनेको केही कुरा पनि हुन सक्छ नि, होइन र? त्यसैले आफूले सकेको सहायता उनले दिन खोजेका हुन्, रामबहादुरले भने। तपाईँको भनाइ मैले केही पनि बुझ्न सकिनँ, लतामायाले अलिकति नबुझेको भावमा भनिन्। त्यसो भए उता हिँड त, म तिमीलाई बुझाइदिउँला। लतामाया र रामबहादुर दुईजना पल्लो कोठामा गए। त्यहाँ पुगेर रामबहादुरले भने, तिमीलाई थाहै होला नि, अष्टनारायणले नानी थकुको हाम्रो सुब्बा साहेबलाई कन्यादान दिने बाचा दिइसकेका छन्। सुब्बा साहेबलाई पनि नानी थकु ज्यादै मन परेको रहेछ, उसको हातबाट सुब्बा साहेबले भात पनि खान कबुल गरिसक्नुभयो। यी सबै कुरा अष्टनारायणलाई पनि मन परेर उसले दिन मन्जुर गरेका थिए। अह, मलाई त केही पनि थाहा छैन त यो बारेमा, उहाँले पनि कहिले केही भन्नुभएको थिएन, अलि आश्चर्य मिश्रित भावमा लतामायाले भनिन्। हुनसक्छ अष्टनारायणले भनेका थिएन होला, किनभने त्यो गम्भीर मानिस थियो, कसैलाई नभनिकन काम गर्ने उसको बानी थियो। तर जे भए पनि लोग्ने हुन्, मलाई बताएनन् भनेर रिसले लोग्नेको विरोधमा जानु स्वास्नी मानिसको धर्म होइन हेर लतामाया, यसलाई सम्झी बुझी तिमी राम्रोसँग विचार गर, रामबहादुरले भने। होला र उहाँले वचन दिनुभएको, त्यत्तिको उमेर फरक छ, लतामायाले अलि अविश्वासको भावमा भनिन्। सत्य हो, हेर, आज एकादशीको दिन छ, त्यसमाथि निधारमा पशुपतिको चन्दन र टाउकोमा गुहेश्वरीको फुल लाइरहेको छु। इमान्दार मानिसले झुटो बोलेर नरकमा जाने साहस पनि गर्न सक्ला र? म त मामुली कारिन्दा भनौँला ल, तर त्यत्रो दर्जामा पुगिरहेका सुब्बा साहेब जस्ताले पनि यस्तो कुरामा झुटो बोल्नुहोला र? विश्वास लाग्दो भावमा रामबहादुरले भने। रामबहादुरको भनाइले लतामायालाई अलि विश्वास पर्यो, तैपनि लतामायालाई सुरमान सुब्बा बुढा भइसकेको राम्रै थाहा भएकोले अलि चित्त बुझेन र उनले भनिन्, नानी थकु साह्रै कलिली छ, भर्खरै त 17 टेके कि, अनि सुब्बा साहेब पनि त बुढो भइसक्नु भएको छैन नि, 70 होइन 60 होइन 57 वर्ष भनेको त लोग्ने मानिसको लागि जवानकै अवस्था हो। मानिसको उमेरमा 25 र 50 को कुरा छैन हेर, जो बलियो हुन्छ उही जवान हुन्छ, बल र फुर्ती छैन भने त 20 वर्षको पनि बुढो हुन्छ। म त भन्छु बरु तिम्री छोरी चाँडे बुढी होली, तर सुब्बा साहेब अझ 20 वर्ष पनि त्यस्तै लायक हुनुहोला। मैले धेरै बयान गर्नु व्यर्थ छ हेर, किनभने तिमीले नदेखेको नचिनेको मानिस पनि होइनन्, साधारण भावमा रामबहादुरले भने। रामबहादुरको कुरा खुब विश्वस्त भावमा लतामायाले सुनिरहेकी थिइन्। उनको कुरा लतामायालाई पनि पत्यार लाग्यो। उनलाई आफ्नो प्रभावमा आएको देखेर रामबहादुरले मनमनै खुसी भएर बोले, कसो, मेरो कुरा तिमीलाई पत्यार लागेन कि लतामाया? किन नलाग्ने, तपाईँले किन झुट बोल्नुहुन्थ्यो होला र? तर उहाँ श्रेष्ठ हुनुहुन्छ, त्यो पनि त अप्ठ्यारो कुरा छ, यसको फिक्री तिमीलाई किन? सुब्बा साहेबको भन्दा तिम्रो जा ठुलो भए पो तिम्रो निम्ति अप्ठ्यारो कुरा हो, त्यसै लगेर भित्रिनु मात्र गरिराख्ने भए पनि चित्त नबुझ्दो कुरा हो भनौँ ल। तर नानी थकुले पकाएको भात समेत खाइदिने कबुल गर्नुहुन्छ भने तिम्रो र तिमीहरूको निम्ति अहोभाग्यको कुरा हो हेर। रामबहादुरको यो कुरा सुनेर लतमाया एकछिन गौर गरिन्। उनले केही पनि जवाब दिन नपाउँदै रामबहादुरले फेरि भने, सुब्बा साहेबलाई दियौ भने त तिम्री छोरीलाई मैले तिमी भन्न समेत नहुने हुन्छ, आज तिमी भनिरहेको मानिसलाई भोलि सुब्बिनी साहेब भनेर सलाम गर्नुपर्ने हुन्छ, यो पनि त एउटा गौरवको कुरा हो। यो कुरा सुनेर लतामाया एकचोटि खिस्सा हाँसिन्। भएकै कुरा गरेको हुँ मैले, रामबहादुर यही सिलसिलामा भन्दै गए। सुब्बा साहेबबाट अनेक मद्दतहरू पाएर तिमीहरूको दुःख पनि हट्छ, मैले देख्दा त यो समाजको अगाडि राम्रो भएर आफ्नो दुःख पनि मेट्ने सौभाग्यको कुरा हो हेर। यही देखेर त अष्टनारायणले वचन दिएका होलान्, किनभने ऊ एउटा किसान भए पनि निकै बुद्धिमानी मानिस थियो। लतामायाले फेरि पनि जवाफ दिइनन्, सोचि नै रहिन्। आफ्नो चालाकी ठिक ठाउँमा परिरहेको देखेर रामबहादुरले फेरि भने, सुब्बा साहेबसित यो वैवाहिक सम्बन्ध जोड्न सक्यो भने भोलि पर्सि तिम्रा सन्तानहरू पनि जागिरदार र पढैया भएर इज्जतदार भएर आउनेछन्, किनभने तिमीहरू त सुब्बा साहेबको ससुराली खलक हुनेछौ,
मनमा केही गौरव नभएकी र दुःखमा मात्र जिन्दगी बिताएकीले लता मायालाई यो कुरा सुनेर उनी स्वर्गको सपना देख्न थालिन्। उनलाई रामबहादुरको षड्यन्त्री प्रस्ताव र बुट्टादार कुरा मन्जुर भयो। तैपनि हुन्छ भनेर सहसा स्वीकार गर्न लता मायाले आँट गर्न सकिनन्। त्यसैले उनले रामबहादुरलाई यति मात्र भनिन्, छोराहरूसित पनि एकचोटि सल्लाह गर्छु है, छोराहरू पनि अष्टनारायण जस्तै स्वाभिमानी छन् र यो कुरा नमान्न सक्छन्, तर तिमी भनिदेऊ न मैले हुन्छ भनिसकेँ भनेर, यति भनेपछि त कहाँ नाई भन्छन् र। यति भन्दा लता मायाले रामबहादुरप्रति हेरेर केवल मुसुक्क हाँसिन्। उनले केही पनि जवाफ दिएनन्। तर उनलाई रामबहादुरको सल्लाह मिठो लागिसकेको थियो। मैले भने जस्तै गर हेर, अरू सब ठिक हुन्छ। यति भन्दै रामबहादुर जान खोज्दा पनि लता मायाले केवल मुसुक्क हाँसिन्। है त हुन्छ भनी भनेर सुब्बा साहेबलाई भनिदिऊ। रामबहादुरले फेरि भने, होइन होइन पर्खनुहोस्। लता मायाले अलि सङ्कुचित भावमा भनिन्, त्यसो भए कहिले आउँ त, आइरहनुहोस् न, तपाईँलाई के छ र। लता मायाले हाँसेर जवाफ दिइन्, लौ त्यसो भए म पर्सि आउँछु है त। यति भन्दा लता मायाले केवल टाउको हल्लाए जस्तो गरिन् र रामबहादुर हाँस्दै सरासर त्यहाँबाट गए। नानी थकुला सुनाउन नहुने भएर रामबहादुरले लता मायालाई पल्लो कोठामा कुरा गर्न लगेको देखेर नानी थकुको मनमा रङ्गी बिरङ्गी कुरा खेल्न थाल्यो। उनले सोचिन्, घराइसी कुरा त अवश्य होइन, घराइसी भए पनि मलाई थाहा नदिनुपर्ने केही छैन, लेनदेनको कुरा भए पनि मलाई अलग गर्नु जरुरत थिएन। गुठी गानाको भनौँ भने रामबहादुरको कोही सम्बन्धको मानिस होइनन्, बन्द व्यापारको कुरा हो भने पनि म त्यसमा बिख हुनु नपर्ने हो, खेतीपातीको कुरा भए पनि गुप्त कुरा गरिराख्नुको केही मतलब छैन, सङ्घ संस्था दल विशेषका कुरा मानु भने आमा त्यस्तै मानिस होइनन्, न त रामबहादुर नै त्यस्ता छन्। यस्तै उनले अनेक सोचिन्, तर आफूलाई अलग्ग राख्नुपर्ने कुरा उनले पाइनन्। झन् चाँडै नफर्किँदा मनमा तुलबुल बढ्यो, कुरा थाहा पाउने उत्सुकता झन् बढेर आयो। अरू कुनै कुरा होइन, कुरा मेरै विषयको होला, नत्र मलाई अलग्ग राख्नुपर्ने कुनै कारण छैन, उनले फेरि सोचिन्, मेरो विषयमा के कुरा होला, म कुन विशेष विषयकी मानिस हुँ र मेरो विषयमा कुरा गर्नुपर्ने, मैले के काम गरिरहेको छु र। यस्तै धेरै बेर अनेक कुरा सोचिसकेकी नानी थकुले आफ्नो चारैतिर हेरिन्, त्यही पनि कतै केही नपाएर उनले आफूमा यताउति कतै नहेरिकन एकहोरिएर आकाशमा चुम्बन गर्न हडबडाउँदै दौडिरहेको यौवन पाइन्। आफ्नो आङमा एक एक भागमा अटस मटस भई पुष्टिरहेको फुट्न खोजेको जवानी पाइन्, एकान्त हाँस्दै नाच्न बोलाइरहेको तिखा तारुण्य पाइन् र दुःख भुलेर सुखको बढ्ता अनुभव गराए जीवनमा पूर्णता प्रदान गराउने आत्मसात साथी प्राप्त गर्ने उत्सुकता पाइन्। अनि उनलाई शङ्का भयो कि उनकी आमाले सायद उनको यही यौवन सम्बन्धी कुरा गर्न लागे कि त होइनन्। अनि उनी सुन्न जान तम्सिन्। अगाडिका अलिकति बाहेक नानी थकुले जम्मै कुरा सुनाइसकेकी थिइन्। यो कुरा लतमा र रामबहादुर दुवैजनालाई पत्तो भएन। त्यो कुरा रामबहादुरले पत्तो पाएको भए अझै उनले कुरामा फुल जोड्ने थिए होलान्। हुन त नानी थकुलाई यो कुरा मन परेको थिएन, किनभने उनको जवानीले डाक्टर गोदत्त प्रसादलाई अँगालिसकेको थियो। तैपनि उनको मनमा जवानी उम्लाई पोखाइरहेको हुनाले नानी थकुलाई त्यो कुरा नमिठो पनि लाग्न सकेन। कान ठाडा ठाडा पार्दै खुब चाक्लिएर नानी थकुले एक एक कुरा सुनेर जवानीको आँच ताप्दै रहेकी थिइन्। त्यसैले कुराकानी सिद्धाएर रामबहादुर गइसकेको र आफ्नी आमा आफूतिर आइरहेको उनले पत्तो पाइनन्। लुकेर कुरा सुनिरहेको ठाउँमा आमा आइपुगेपछि मात्र जसङ्ग भएर नानी थकु तान कोठातिर लागिन्। हाँस्दै गएर लता मायाले छटाको भावमा भनिन्, कति पनि नलैजाइकन आफ्नो बिहेको कुरा सुन्न आउन सके कि नकचरी, लौ पाथी भात खाएर मनभरि सुत्न सक अब। दबाउन कोसिस गर्दा गर्दै पनि आउन खोजेको हाँसो लुकाउन चेष्टा गर्दै नानी थकुले लाजले मुन्टो निहुराइन्। कथा एक चिहानको अर्को अंशको साथमा हृदय चन्द्रसिंह प्रधानद्वारा लिखित कथा
एक चियान हामी वाचन गरिरहेका छौँ र आज यही कथाको अंश चार हामी वाचन गर्न गइरहेका छौँ। यस कथामा मुख्य एउटा परिवारको कथा देखाइएको छ, त्यो हो अष्टनारायणको परिवार। अष्टनारायणको भने बिरामीका कारण मृत्यु भइसकेको छ र उनका तीन छोरा एक छोरी र एक श्रीमती रहेका छन्। र यस कथामा अर्को एक पात्र पनि रहेका छन्, डाक्टर गोदत्त प्रसाद, र त्यसका साथै अर्का दुई पात्र रहेका छन्, जो रहेका छन् सुरमान साहेब र रामबहादुर। गोदत्त प्रसाद र सुरमान दुवैले नानी थकु यानि कि अष्टनारायणको छोरीमाथि आँखा लागेका छन् र दुवैजनाले उसलाई पाउने चेष्टा गरिरहेका छन्। गोदत्त प्रसाद पनि विवाहित र दुईटा छोराछोरीका बाउ हुन् भने सुरमान सुब्बा झनै बुढा रहेका छन्। तैपनि 17 वर्षकी केटी नानी थकुमाथि आँखा लागिरहेका छन्। जेठा छोरा शिवनारायणलाई उसकी श्रीमतीले छरछिमेकीहरूले नानी थकु र गोदत्त प्रसादको बीचमा भएको प्रेमको बारेमा कुरा लागेका छन् र त्यो कुरा शिवनारायणलाई पटक्कै मन परेको छैन। पहिला पनि अष्टनारायणले गोदत्त प्रसादलाई कति पनि मन पराउँदैन थिए र यति बुढा भएर पनि आफ्नै बहिनी नानी थकुलाई नजर लागेको देख्दा शिवनारायणको रिसको सीमा रहेको छैन र उनी अबदेखि गोदत्त प्रसादलाई नभेट्नको लागि आफ्नो आमासँग सल्लाह गरेका छन्। यता रामबहादुरले सुरमान सुब्बाको लागि नानी थकुको हात मागेका छन् र अष्टनारायणले भने मृत्यु अगाडि नै सुरमान सुब्बालाई नानी थकुको हात दिन्छु भनेर वाचा गरेको भनेर झुटो कुरा सुनाएका छन्। तर लतमाया अष्टनारायणकी श्रीमती उनले भने यो कुरा पत्याइरहेकी छिन्। अब सुनौ कथाले कस्तो मोड लिँदो रहेछ। लतमाया र रामबहादुरले नानी थकुको बारेमा कुरा गरिरहेका थिए र यो कुरा बाहिर चियाएर नानी थकुले सबै सुनिसकेकी थिइन्। कुरा सकाइसकेपछि आफ्नी आमा बाहिर आएको उनले पत्तै पाइनन् र त्यसपछि उनलाई देखेर लतमायाले हाँस्दै भनिन्, कतै नलजाइकन आफ्नो बिहेको कुरा सुनाउन सके कि नि नकचिरी, लौ पाथी भात खाएर मनभरि सुत्न सक। अब दबाउन कोसिस गर्दा पनि स्वभावत आउन खोजेको खुसीको हाँसो लुकाउन चेष्टा गर्दै नानी थकुले लाजले मुन्टु निहुराइन्। लतमायाले ठटाके भावमा फेरि भनिन्, कुरा जम्मै सुनिहालेकी छौ, अब तिमी तलसिङ भएर हामी तिम्रो मोही हुन लागेका छौ। हे नभन्नु न आमा, नानी थकुले नखराउँदै भनिन्। यसपछि लतमायाले आफ्नी छोरीलाई भनिन्, आजदेखि बेलुकीको भात तिमीले पकाउने गर, म तान चलाइरहला। किन आमा, अलि आश्चर्य भएर नानी थकुले भनिन्, मलाई भात पकाउन गाह्रो भयो कि, तान चलाउन झन् गाह्रो छ नि आमा, तपाईँलाई के भयो, मायालु भावमा नानी थकुले भनिन्। होइन केही पनि भएको छैन, मात्र भात पकाउन अलिक गाह्रो भयो कि मलाई। यतिकैमा डाक्टर गोदत्त प्रसाद आइपुगे। उनलाई अघि अघि झै लतमाया र नानी थकु आमा छोरी दुवैले स्वागत सत्कार गरे। आज त सबैले आउनुभयो त भन्दै सत्कार गर्दै लतमायाले भनिन्, आज बिदा भएर, डाक्टरले भने, आज अरू विशेष काम पनि नभएको र बिरामी हेर्न पनि कोही नभएकोले यहाँ आएको हुँ। यस्तै निगाह सधैँ राखिराख्नुहोला है डाक्टर साहेब, लतमायाले भनिन्। तब डाक्टर गोदत्त प्रसादले भने, अब म पनि यस्तै तानमा बुनेको कपडा लाउनु पर्ला, दौरा सुरुवाललाई हुने एक थान कपडा बुनिदिनुहोस् है, मलाई चाहिएको सरजाम जुटाइदिनेछु। लतमाया खिस्सा हाँसिन्, नानी थकु पनि मुसुक्क हाँसिन्। किन तपाईँहरूले पत्याउनु भएन र, मुसुक्क हाँस्दै डाक्टर गोदत्त प्रसादले भने, किन नपत्याउनु नि, तपाईँ जस्ता भलादमीले बोल्नु भएको कुरा पनि नपत्याउन सक्छौँ र, लतमायाले भनिन्। होइन तपाईँहरू हाँस्नु भएकोले पो मैले भनेको त। हुन्छ हुन्छ, जरुर बुनिदिउँला नि डाक्टर साहेब, एक्कासी लतमायाले नानी थकुलाई भनिन्। जाऊ नानी थकु बात पखाउन, आज शिवनारायणहरू अलि चाँडै आउँछन् फेरि। लतमायाको यो वाक्यले नानी थकु र डाक्टर गोदत्त प्रसाद दुवैलाई एक तिरले दुई सिकार भए जस्तो भयो। दुवैलाई साह्रै नमजा लाग्यो। यी सब हुँदा हुँदै पनि नानी थकुले स्वाभाविक भावमा भनिन्, किन आमा भात पकाउन नजाने तपाईँ, भात पकाउने काम पनि मलाई अलिक गाह्रो लाग्यो, म तान बुनिरहँला नि,
यसैमा मलाई अलि सजिलो लाग्यो, लता मायाले पनि स्वाभाविक तवरले भनिन्। तान चलाउनु भन्दा त भात पकाउन सजिलो होला कि, नानी थकुले यति मात्र भनिन्। मौका सम्झेर डाक्टर रघुदत्त प्रसादले पनि भनिहाले, हुन त हो, तान चलाउनु भन्दा भात पकाउनु नै सजिलो हुन्छ होला आमा। डाक्टर साहेबले भन्नुभएको कुरा मनसिबा नै छ, तर भात पकाउँदा ज्यादै कपाल दुख्ने भएर आउँदो रहेछ, लता मायाले भनिन्। परिश्रम र थकाइ त तान चलाउँदा जरुर लाग्छ आमै, डाक्टरले भने। डाक्टर साहेबले हुँदैन भन्नुभएपछि जिद्दी नगर्नुहोस् न आमा, जानुहोस् तपाईँ नै भात पकाउनुहोस्, तानको काम म गरेर हुँला, नानी थकुले भनिन्। होइन, तिमी नै भात पकाउने काम गर, कपाल दुखेर मैले सहनै सकिनँ, तान चलाउँदा मलाई अलिक सुविस्ता छ, लता मायाले भनिन्। नानी थकुलाई फसाद पर्यो, जिद्दी गर्न त हुँदै भएन, भण्डाफोर हुने डर पनि थियो, त्यसैले मनमनै दिक्क मानेर नानी थकु चुपचाप भान्सामा जान तयार भइन्। आफ्नो आशा अभिलाषा र उद्देश्य उपर वज्रपात हुन लागेको देखेर डाक्टरले फेरि एकचोटि आखिरी बुद्धिचाल गोटी चाल्न लागे। नानी थकु जान तम्सन साथ झट्ट उनले भनिहाले, तपाईँको दिलले आज भात पकाउन जाने उत्साह पाउन सकेन जस्तो छ है आमा। डाक्टर गोदत्त प्रसादको कुरा टुङ्गिन नपाउँदै लतमायाले भनिन्, केही भएको छैन, भात पकाउन जाओस् नानी थकु, मलाई वास्तवमा तान चलाउनमै सुविस्ता छ। यसपटक त फसाद डाक्टर गोदत्त प्रसादलाई पनि पर्यो, अब त चाहिँ चुई बोल्ने ठाउँ पनि भएन उनलाई, त्यसैले डाक्टर गोदत्त प्रसाद केही पनि बोलेनन्। नानी थकुको अनुपस्थिति पाएर फर्खेर आउनुमा डाक्टरलाई साह्रै भद्दा काम जस्तो लाग्यो, त्यहाँ बसिरहन पनि उनलाई त्यति मजा भएन, तर भलाद्मीको नाममा उनले त्यही बसिरहे र लता मायासँग कुराकानी जारी गरिरहे। बीचबीचमा नानी थकु पनि कुनै न कुनै न्यू गरेर आइरहेकी थिइन्, त्यसैले डाक्टरलाई नम्बर जामा पनि मजा लागिरहेको थियो। डाक्टर गोदत्त प्रसादलाई भने नानी थकुसित एक बाजी नभेटिकन कसरी जाने भइरहेको थियो। उनको एकचोटि दर्शन गरेर र उनलाई थाहा दिएर मात्र डाक्टर गोदत्त प्रसादले जान चाहेका थिए, तर उनको त्यो मुराद पनि पूरा हुन सकेन। आखिरमा मन नलाइ नलाइकन डाक्टर गोदत्त प्रसाद जान लागे। जान लाग्दा उनले लता मायासित भने, आज जान्छु है त, भोलि फेरि हाजिर गरौँला। भइगयो डाक्टर साहेब, यसरी फुर्सद नहुने मानिसले किन हामी जस्ता कहाँ बेकारमा कष्ट गरिरहनुहुन्छ, चाहेको बेलामा बरु हामीले दुःख दिने छोड्ने छैनौँ, मौका भेटाए लता मायाले पनि भनिन्। के को दुःख छ र मलाई यहाँ आइरहँदा बरु आनन्द लाग्छ, डाक्टरले भने। भइगयो डाक्टर साहेब, बेकारमा तपाईँ यसरी हामी कहाँ आइरहनु भयो भने हामीलाई पाप लाग्छ, किनभने तपाईँ बिरामीहरूको देवता हुनाले एकछिन पनि तपाईँले यसरी बेकारमा समय बर्बाद गर्नुहुँदैन। लता मायाको कुरा साह्रै मनसिबा लागेकोले अलि लाज माने जस्तो गरी जाँदा जाँदै डाक्टर गोदत्त प्रसादले भने, केही छैन आमा, फुर्सदको मौका हेरेर आउने गरौँला नि है। त्यस दिन शिवनारायण जहान र केटाकेटी सबैलाई खेतमा छाडी अलि सबैले घर फर्केका थिए। डाक्टर गोदत्त प्रसादलाई भेटाइहाल्नुपर्छ भन्ने मनसाए गरी शिवनारायण हतरपत्तर गरी फर्के। नानी थकुले भात पकाउन नगई लतमायाले नै साबिक झै नानी थकुले भात पकाउन नगइकन लतमायाले नै सधैँ झै भात पकाएको भए डाक्टर गोदत्त प्रसादलाई घरमा भेटिने पनि थिए। तर शिवनारायणले डाक्टर गोदत्त प्रसादलाई आफ्नै घरमुनि भेटाए। डाक्टर गोदत्त प्रसादलाई हेर्न छिमेकी घरका आइमाईहरू पनि झ्याल झ्यालमा झुम्मिरहेका थिए। यो दृश्य पनि शिवनारायणले आउँदा आउँदै देखे। यो देखेर उनलाई झन्झोक चल्यो। शिवनारायणले डाक्टर गोदत्त प्रसादलाई वास्ते गरेनन्, बरु डाक्टर गोदत्त प्रसादले नै अडेर शिवनारायणसँग बोले, आज त सबैले आउनु भएछ है। शिवनारायणलाई यो झन मन परेन, तर रिसाउन पनि शिवनारायणले ठिक देखेनन्। एकछिन के गरौँ भएर शिवनारायणले मात्र अँ भनेर भने, धेरै दिन भयो तपाईँसित कुराकानी गर्न नपाएको, आज सबैले आउनु भएछ, यही मौकामा एकछिन कुराकानी गरौँ है, भन्दै उनी शिवनारायणसँग फेरि माथि आउन खोजे। शिवनारायणलाई पर्यो फसाद, उनी भित्रभित्र रिसले चुर भए, तर पनि केही भन्ने अवस्थामा उनी थिएनन्। के गरौँ के गरौँ, के भनौँ गर्दै झटपट शिवनारायणले भने, भइगयो, फर्किसक्नु भएको मानिसले फेरि किन दुःख गर्नु, केही दुःख छैन मलाई,
तपाईँ जस्तासित भेटघाट गरी कुराकानी गर्नमा पनि के को दुःख, बरु सुखको कुरा हो। यस्तै मात्र सौभाग्य जीवनमा पाइरहन पाऊ। मन्द मन्द मुस्काउँदै डाक्टर गोदत्त प्रसादले भने। शिवनारायणले केही पनि भन्न सकेनन्। डाक्टर गोदत्त प्रसाद पनि शिवनारायण सँगसँगै फेरि माथि उक्लन थाले। शिवनारायण सबैले फर्केको देखेर लतमाया अलि आश्चर्यित भइन्। झन् फर्किसकेका डाक्टर गोदत्त प्रसादलाई पनि देख्दा लतमाया जिल्लै परिन्। दुई दुईजना मानिस माथि उक्लेको आवाज सुनेर भात पकाइरहेकी नानी थकु पनि जिल्ल परेर तल ओर्लिन्। डाक्टर गोदत्त प्रसादलाई देखेर त नानी थकु मनमा नै हाँसिन्, तर साथै शिवनारायणलाई पनि देख्दा नानी थकुलाई अलि कस्तो कस्तो लाग्यो। शिवनारायण सरासर तान कोठामा गए। लतमाया तान नै चलाइरहेकी थिइन्। एकछिन त्यसै वाल्ला उभिएर शिवनारायण त्यहाँबाट सरासर आफ्नो कोठामा गए। डाक्टर गोदत्त प्रसाद त्यही तान कोठामा बसिरहे, तर शिवनारायण त्यहाँ आएनन्। धेरै बेर बस्दा पनि शिवनारायण आएनन् र डाक्टर गोदत्त प्रसादलाई गजब लाग्यो। अब धेरै बेर बसिरहनु ठिक नठानेर डाक्टर गोदत्त प्रसाद जान खोजे, तर उनी जानुभन्दा अगाडि एकचोटि शिवनारायणलाई भेट्न पुगे। सहानुभूति प्रकट गर्दै डाक्टरले भने, तपाईँलाई आज सन्चो भएन कि कसो? केही पनि भएको छैन, बडो गाह्रो मानिकन शिवनारायणले बोले। किन त्यो चेहरा अलि मलिन छ नि तपाईँको? खाली मुख बिगारेर शिवनारायणले एक शब्द पनि बोलेनन्। शरीरमा केही असजिलो भयो जस्तो लाग्छ भने भन्नुहोस् न, म तुरुन्तै ठिक गरिदिइहालौँला नि। डाक्टर गोदत्त प्रसादले बडो मायालु भावमा भने। केही भएको छैन, तपाईँ जानुहोस्, शिवनारायणले भने। कपाल दुख्यो कि? डाक्टरले फेरि भने। केही पनि भएको छैन, तपाईँ दुःख गर्नुपर्ने कुरा नै केही छैन, तपाईँ जानुभए पनि हुन्छ, अलि उपेक्षाको भावमा शिवनारायणले भने। शिवनारायणको बोलाएको ढङ्गमा केही परिवर्तन भएको पनि डाक्टरलाई ज्ञान भयो। अनि चुप लागि वाल्ल परेर डाक्टर गोदत्त प्रसाद त्यहाँबाट रमाना भए। डाक्टरलाई देखेर शिवनारायणलाई यति रिस बढिसकेको थियो कि न्वारानदेखिको बल झिक्दा पनि उनले रिस थाम्न सकेनन्। यही रिसको आवेशमा शिवनारायणले भात खाँदा खाँदै लतमायासित सोधे, होइन डाक्टर दिनका दिन किन आइरहेको? को बिराम परेको छ र? हामी कहाँ त्यसले दिनका दिन आउनु परेको छ? खै किन किन आइरहन्छन्? आइरहेका मानिसलाई त्यसै के भन्नु अब मैले? लतमायाले भनिन्। तैपनि काम न काज त्यसै किन आइरहने? यो त म ठिक मान्दिनँ है आमा। यति भन्दा लतमायाले केही पनि जवाब दिएनन्। डाक्टरप्रतिको शिवनारायणको यस्तो उपेक्षित भाव देखेर नानी थकुले एकाएक मुख बिगारिन्। डाक्टरप्रति शिवनारायणको एक्कासी यस्तो कुरा सुनेर पुननारायण हर्षनारायण पनि जिल्ल परे। अर्काको घरमा काम न काज दिनका दिन आइरहने, शिवनारायण फेरि बोले। के कुरालाई लिएर यसरी रिसाउनु भएको दाई? पुननारायणले सोधे। हेर न पाजे डाक्टर, दिनका दिन हाम्रो घरमा त्यसै त्यसै आइरहेको, आउनलाई पनि एउटा कारण चाहिन्छ नि, रिसको झोकमा शिवनारायणले भने। आउन त उनी अघिदेखि नै आइरहन्थे त, बा बिरामी भएदेखि नै दिनका दिन आइरहेका छन्। अस्ति अस्ति त तपाईँ यसरी कहिले रिसाउनु भएको थिएन, आज किन एक्कासी यसरी बिग्रिनु भएको? पुननारायणले सोधे। हुन त उनी गिद्धे दृष्टि राखेर हामी कहाँ पसेका हुन्। उनको धूर्त निधिलाई सहानुभूति र सहयोग सम्झेर हामीले नै उनलाई देवता देखिरह्यौँ। तैपनि अस्ति अस्तिसम्म उनको प्रत्यक्ष बदमासी देखिएको थिएन। यति भन्दा भन्दै शिवनारायण एक्कासी नानी थकुप्रति झम्झन पुगे। हेर नानी थकु, म साफ साफ भनिदिन्छु, डाक्टरसित तिमीले कुराकानी गरी उनलाई आवाज जावत गर्ने मौका दिइरह्यो भने म ठिक मान्ने छैन। शिवनारायण यति बिग्रेका नानी थकुले अगाडि कहिले पनि देखेकी थिएनन्। यसैले उनीसित नबोल्नु नै कल्याण सम्झी कण्ठ कण्ठसम्म आइसकेको जवाफलाई पनि गुटुगुटु निलेर नानी थकु एक शब्द नबोलिकन चुप लागिरहेन्। तर शिवनारायण भने बोलिने रहे। भातको गाँस मुखमा हालेर पनि उनी बोलिने रहे। शिवनारायण यति बोलिरहे कि पुननारायणलाई पनि अति लाग्यो, हर्षनारायणलाई पनि दिक्क लागिसकेको थियो। यहाँसम्म कि शिवनारायणकी स्वास्नी हाको माया समेत शिवनारायणले बढ्ता बोलिरहेको अनुभव हुन थाल्यो। बोलिने रहेका देखेर उनले खिस्सा खिस्सा हाँस्दै भनिन्, भइगयो नि, कति बोलिरहनु भएको, चुप लाग्नुहोस् अब। तिमी चुप लाग, तिमीले बोल्ने केही पनि सरोकार छैन, अलि रिसाएको भावमा शिवनारायणले भने। अहो, बोल्न सरोकार पनि भएन मलाई? मुस्काएकी अनुहारमा हाकुमायाले भनिन्। चुप लाग, एक शब्द नबोल तिमी, म जोइ टिङ्ने होइन कि तिमीले जे भने पनि मानिरहँ सही रहँ। म फेरि भन्छु, एक शब्द नबोल तिमी,
आँखा रातो रातो अनुहार पारेर शिवनारायणले भने, अहिले त हाकुमाया पनि डराइन्। शिवनारायण यसरी दुर्वासा बनेको त हाकुमायाले कहिले पनि देखेकी थिएनन्। उनी झटपट चुठेर आफ्नो कोठामा गइन्। शिवनारायण अझै पनि चुप लागेका होइनन्, बोलिन रहेका थिए। अनि पुरानारायणले भने, भइगयो नि, डाक्टरले अहिलेसम्म केही पनि नराम्रो गर्न सकेको त छैनन्, अबदेखि नबोलाइकन नआउनु भनौँला नि त। कुरै सक्यो त, बचावट भनेको अगावै गरिसक्नुपर्छ, बिग्रिसकेपछि त के बचाउने र? शिवनारायणले फेरि भने, त्यही त म भन्छु, अबदेखि नआउन भनौँला नि। भइगयो, पुनःनारायणले भने। आइरहेको मानिसलाई छाडे नआउन पनि कसरी भन्नु? हर्षनारायणले भने, यसो भए उसबाट हमला गराउन हामीले स्वागत गरिरहने त, बदमासी गराउने उसलाई हौसला गराइरहने। शिवनारायणले जङ्गिएर भने, काम र काजको डाक्टर दिनहुँ किन आइरहनु पर्यो? तरुणी छोरीबेटी भएको घरमा यसरी बिना काममा कोही मानिस आइरहनु ठिक कुरा होइन है। शिवनारायण बोलिरहेको बेला पुनःनारायणले फेरि नानी थकुतिर हेरेर भने, अब डाक्टर गोदत्त प्रसाद केही गरी आएको खण्डमा अथवा आइ नै रहे तापनि तिमीले उनीसित बिल्कुलै नबोल्नु है, उनलाई वास्ता समेत नगर्नु। नानी थकुला भन्दा भन्दै पुनःनारायणले आफ्नी आमा लतमायालाई पनि भने, डाक्टर आउँदा तपाईँले पनि वास्ता नगर्नु, केही दिन वास्ता नगरेपछि आफै कायल भएर आउन छोड्छन्। भाइको साथ पाएर शिवनारायणको थकालीपन झन हौसलदार भयो। चुट्न उठ्दा उठ्दै शिवनारायणले नानी थकुलाई सम्बोधन गरेर यहाँसम्म पनि भनिदिए, हेर नानी थकु, भोलदेखि डाक्टर यहाँ आइरहेको पाए भने म निको मान्ने छैन, उनको पनि म खुट्टा नभाचिकन छोड्दिन। शिवनारायणको यो भनाइले नानी थकुलाई साह्रै झोक चलेछ। सहन खोज्दा पनि उनले सहन सकिनन् र पक्क बोलिहालिन्, उनको घरमा खबर दिनुहोला, अनि उनी यहाँ आउन सक्दैनन्, नत्र उनी आएमा मेरो के दोष, उनी आएमा मलाई किन सजाए? तिमी उसलाई आउन रोक्न सक्छौ नि त, शिवनारायणले भने, म कसैलाई रोक्न सक्दिनँ। नानी थकु, तिमी भनिदेऊ अबदेखि यहाँ आउनु पर्दैन भनेर। त्यसो पनि म भन्न सक्दिनँ, नानी थकुले रिसाउँदै भनिन्, तिमीले भन्नै पर्छ, हेर नभान्यौ भने म दुवैजनालाई छोड्दिन। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू। फेरि पनि स्वागत छ तपाईँलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथा भित्रका गीतहरूमा। म प्रस्तुता सुस्मिता र मलाई प्राविधिक रूपमा सहायता गर्दै हुनुहुन्छ मित्र कृष्णजीले। आज हामी हृदय चन्द्र सिंह प्रधानद्वारा लिखित कथा एक चिहानको चौथो अंश वाचन गरिरहेका छौँ। यस कथामा शिवनारायणले नानी थकुलाई डाक्टर गोदत्त प्रसादको प्रेमका बारेमा गाली गरेका छन्। यो कुरा सुनिसकेपछि नानी थकुलाई रातभरि निन्द्रा लागेको छैन। अब कथामा के हुने रहेछ त? बिहान भयो, चराहरू छिरबिराउन थाले र निन्द्रा भाग्यो। शिवनारायण पनि सबेरे बिउजिए। उनको परिवारका सबैजना जागा भइसकेका थिए र सधैँ झटपट भात खाएर आफ्नो दैनिकी कामधन्दामा जान सबैजना तत्पर भइसकेका थिए। तर कपाल दुखेको छ भने नानी थकु भात खान पनि गएनन्। अलिकति भए पनि खाऊ न भनेर तमाईले कति जिद्दी गर्दा पनि नानी थकुले भात खाएनन्। कपाल दुखेर होइन, हिजोको कुराले भात नखाएकी हो भने सबैलाई लागेको थियो। तर खुवाउन बल भने लतमाया बाहेक अरू कसैले गरेनन्। बिहानको पेटको समस्या हल गरेर सबै आआफ्ना कामधन्दामा गए। दिनहुँझै लतमाया र नानी थकु केवल दुईजना घरकुरुवा भइरहे। दिनहुँझै लतमाया तानको आसनमा पुगी काम सुरु गर्न थालिन्। तर नानी थकु आज तान कोठामा आउनसम्म पनि आइनन्। डाक्टर गोदत्त प्रसादको प्रेम नानी थकुको युवन मस्त हृदयमा ज्यादै गहिरोसँग अङ्कित भइसकेको थियो। उनको प्रेम र कुराकानीले नानी थकुमा यति प्रभाव पारिसकेको थियो कि डाक्टर गोदत्त प्रसादबाट प्रेमालिप्ति हुँदा हुँदै उनीप्रति नानी थकुको श्रद्धा भक्ति विश्वास एकोहोरिसकेको थियो। डाक्टर गोदत्त प्रसादलाई कसैले किञ्चित मात्र केही भने पनि नानी थकुको दिलमा घाउ गराउँथ्यो। यसरी रोइरहनाले समस्या हल हुने नदेखिकन उनी एक्कासी जुरुक उठिन् र डाक्टर गोदत्त प्रसाद कहाँ सरासर गइन्। डाक्टर गोदत्त प्रसादको आफू कहाँ आउने बिरामीहरूको निशुल्क परीक्षा गर्ने भेला भएको थियो। नानी थकु पुग्दा डाक्टर गोदत्त प्रसादका बिरामी हेर्ने कोठामा बसी अखबार हेरिरहेका थिए। बिरामी एकजना पनि थिएनन्।
नानी थकुललाई यसरी एकाएक पाएर डाक्टर गोदत्त प्रसाद हर्षले पुलकित भए। उनको आत्मा आनन्दले नाच्न थाल्यो। अनि स्वागतको भावमा डाक्टर गोदत्त प्रसादले भने, ओहो नानी थकु, आज कत्रो निगाह। नानी थकुले केही पनि जवाफ दिएनन्, केवल मुस्कुराइरहिन्। अनि झटपट उनी फेरि बोले, नानी थकु, तिम्रो कृपाको निम्ति हृदयदेखि धन्यवाद है, म साह्रै कृतज्ञ भए। भन त तिम्रो योग्य के सेवा गरौँ म। रोक्न चेष्टा गर्दा पनि नानी थकुको आँखामा आँसुको छाया पर्न आइहाल्यो। नानी थकुको यो दृश्य देखेर डाक्टर गोदत्त प्रसाद एकाएक एकछिन चिल्ल परे। उनले सोधे, किन नानी थकु, तिम्रो चेहरामा दुःख हाँसेको देख्दछु नि। अब मेरो अनुहारमा सुखले हाँस्न पाउने आशा त देख्दिनँ डाक्टर साहेब, अलि सुस्किएर भरेको आवाजमा नानी थकुले भनिन्। जबसम्म म तिम्रो कृपा कटाक्ष पाइरहन्छु, तबसम्म जीवनमा कहिले पनि तिम्रो अनुहारमा दुःख देखा पर्न दिने छैन। डाक्टर गोदत्त प्रसादले पूरा आश्वासन दिएर भने, यही आशाले त मर्न मन भएर पनि बाँच्ने कोसिस गरिरहेको छु। नानी थकु, के कुरा छ भन त, झट्ट स्पष्ट भन तिमी। तिम्रो आजको सहसा आगमनले केही कुरा कारण भएर बसिरहेको छ जस्तो मलाई लाग्यो। डाक्टर गोदत्त प्रसादले बडो मायालु भावमा भने, अब मैले तपाईँलाई पाउन नसक्ने भएँ, रुँदै नानी थकुले भनिन्। कुरा के पर्यो नानी थकु, प्रश्न बुझ्न पाउन पहिला। अब तपाईँ म कहाँ आउन नपाउनु हुने भयो, किन र? जेठा दाई तपाईँदेखि साह्रै रिजाउनु भएको छ, अब तपाईँलाई हामी कहाँ आउन नदिने रे। किन, के भयो? डाक्टरले सोधे। उहाँलाई सब थाहा छ। के थाहा छ? हामीहरूको प्रेम भएको सबै थाहा छ। कसरी र, कसले भन्यो र? हामीहरू दिनदिनै ख्यालटटा गरिरहन्छौँ रे, तपाईँ पनि दिनौ आउनुहुन्छ रे, इत्यादि कुराहरू छिमेकीले पोल गरेका रहेछन्। नानी थकुले वृत्तान्त भन्दै गइन्। त्यसो भए कि अब तिमी मलाई छोडिदिने त? एकदमै छोडिहाल्छौ। किन छोड्नु र? ज्यान गए पनि म तपाईँलाई त छोड्न सक्दिनँ। तपाईँले मलाई छोडिदिनु भए पनि म तपाईँलाई छोड्ने छैन। यो शरीरमा प्राण मात्र होइन, सास भएसम्म पनि म तपाईँलाई छोड्दिनँ, ममतापूर्ण भावमा नानी थकुले भनिन्। अनि के गर्ने त, म तिमी कहाँ आउन सक्दिनँ रे, कसरी मैले मन बुझाइरहने त? मायालु भावमा डाक्टर गोदत्त प्रसादले भने, तपाईँ म कहाँ नआए पनि के भयो त, म तपाईँ कहाँ आइरहँला नि, कि म पनि तपाईँ कहाँ आउन सक्दिनँ? किन सक्दिनौ, खुसी साथ आउन सक्छौ। तर म नै यदि तिम्रा दाजुहरूलाई मन पर्दिनँ भने म कहाँ आइरहने स्वतन्त्रता तिमीले कसरी पाउन सक्छौ त? सोधेर र थाहा दिएर मैले किन आइरहनु परेको छ? नानी थकुले भनिन्। अवश्य पनि चाँडै नै थाहा हुन जान्छ नि नानी थकु, थाहा भए के त, आउन रोकिदिएला नि त, डाक्टरले भने। म पशु त होइन नि बाँधी राख्नलाई, म मान्दिनँ, म जसरी भए पनि आउँछु। के तपाईँले मलाई शरण दिने विचार छैन त? अलि निराशापूर्ण भावमा नानी थकुले भनिन्। त्यसो भनेको होइन नानी थकु, शरण त के, तिम्रो लागि म ज्यान दिन पनि तयार छु, आश्वस्त भावमा डाक्टर गोदत्त प्रसादले भने। बस, अनि मलाई के को दुःख त, कसैको भनाइले मलाई के छेक्न थुन्न सक्ला? फगत मलाई तपाईँको प्रेमको चाहना छ, त्यही मैले पाएँ भने मलाई छेक्ने को र? संसारको कुनै पनि शक्तिले मलाई छुन सक्ने छैन। नानी थकुल यति भनेपछि डाक्टर गोदत्त प्रसाद एकछिन घुर्न थाले। अनि बाहिर घाममा गएर नानी थकुले भनिन्, तपाईँलाई अबेर भयो कि छैन? भर्खर त 8:30 बज्यो, मलाई केही अबेर भएको छैन नानी थकु, पितामा घडी हेरी हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। अझै 1 घन्टा त तपाईँलाई फुर्सदै छ क्यारे। 1 घन्टा मात्र के, 24 घन्टा तिमी बस न नानी थकु, फुर्सदको कुन कुरा हो र? बनाएछ नबनाए छैन, अस्पताल जान अबेर हुन जाला भनेको अस्पताल जानै पर्छ होला नि है? नानी थकुले मायालु भावमा भनिन्। क्याजुअल बिदा छँदैछ नि, वर्ष दिनमा पाइने 15 क्याजुअल बिदामा 1 क्याजुअल बिदा पनि लिएको छैन। अब फुर्सदले आज तिमीलाई मनभरि पूजा गरौँला, हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। डाक्टर गोदत्त प्रसादको यो अन्तिम वाक्यले झन प्रभावित भएर नानी थकुले भनिन्, मलाई त घरै जान मन लागेन डाक्टर साहेब। तिमी मदेखि साह्रै खुसी भएको शुभ अवसरमा तिमीसित आज म 1 थोक मागे बिन्ती बिसाउँछु है नानी थकु, प्रेमपूर्ण भावमा डाक्टर गोदत्त प्रसादले भने। नाइ,
यसरी तपाईँले मलाई सम्मान गरिरहनु भयो भने तपाईँले मलाई प्रेम गरिरहनु भएको छ भने विश्वास गर्न गाह्रो हुन्छ। प्रेमको दुनियाँमा बिन्ती सिन्तीको अदबले ठाउँ नपाओस् डाक्टर साहेब, मुसुक्क हाँस्दै नानी थकुले भनिन्। बाट्य पछि डाक्टर साहेब नभन न त, व्यङ्गमय भावमा डाक्टर गोदत्त प्रसादले भने। तब नानी थकुले पनि लाजले मुसुक्क हाँसेर ओठ टोकेर फर्किन्। किन उता फर्केकी नानी थकु? हारेको कबुल गर्छौ भने हर्जाना तिर्न र जित्न चाहन्छौ भने बोल, फेरि के भन्न चाहन्छौ? डाक्टर गोदत्त प्रसादले व्यङ्ग्य हानेर भने। हारेको हर्जाना के तिर्ने नि? मन्द मुस्कानमा नानी थकुले भनिन्। हारेकोमा हर्जाना? अँ, मैले भने जस्तो एकचोटि हाँस न त। नाइ भइगयो डाक्टर साहेब, धेरै जिस्काउनुहुन्छ कि तपाईँ, अलि नखराएको भावमा नानी थकुले भनिन्। ल फेरि डाक्टर साहेब? कति डाक्टर साहेब डाक्टर साहेब भनेको? ठट्टुले अनुहारमा डाक्टर गोदत्त प्रसादले भने। अनि के भन्ने त? बस गोदत्त, खालि गोदत्त के त, अब सिंह पुच्छर पनि जोड्नु पर्यो। तैपनि ठाडे गोदत्त मात्र त कसरी भन्नु? नाइ म त गोदत्त सुदत्त केही पनि भन्दिनँ, डाक्टर साहेब नै भन्छु, त्यही सम्बोधन मलाई मिठो लाग्छ, मुसुक्क हाँसेर नानी थकुले भनिन्। नानी थकुको यो अन्तिम वाक्य सुनेर डाक्टर गोदत्त प्रसाद अनौठोसँग प्रभावित भए। सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू, समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू। फेरि पनि स्वागत छ तपाईँलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथाभित्रका गीतहरूमा। म हुँ प्रस्तोता सुस्मिता र मलाई प्राविधिक रूपमा सहायता गर्दै हुनुहुन्छ मित्र कृष्णजीले। आज हामी एक चिहानको चौथो अंशको साथमा आइसकेका छौँ र हाम्रो कथाले लगभग आधी जस्तो यात्रा पार गरिसकेको छ। यहाँ अष्टनारायणको परिवारलाई देखाइएको छ र त्यहाँमध्ये नानी थकु र गोदत्त प्रसादको कहानीलाई अहिले विशेष रूपमा देखाइएको छ। नानी थकु र गोदत्त प्रसादको जुन मायाको हल्ला चलेको छ त्यो कुरा नानी थकुका दाई शिवनारायणलाई मन परेको छैन र यही कुरा गर्नको लागि नानी थकु गोदत्त प्रसाद कहाँ गएकी छिन् र यो कुरा गोदत्त प्रसादको श्रीमती रञ्जना देवीलाई पनि पटक्कै मन परेको छैन र उनीहरूको बीच भइरहेको कुरालाई भङ्ग गर्नको लागि बिरामी जाँच्ने कोठामा नै गएकी छिन्। अब सुनौ कथाले कस्तो मोड लिने रहेछ। डाक्टर गोदत्त प्रसादले भात खाइरहेको बेलामा कोही नभएको मौका छोपी रञ्जना देवीले भनिन्, होइन तपाईँको कस्तो बानी हो यो, के खुड्किलै पछि तपाईँलाई स्वास्नी चाहिन्छ कि? यत्रो ठुलो मान्छे भएर के चाला हो यो? कसैले थाहा पायो भने के भन्ने होला? यस्तो पनि बानी? धेरै आँखा चिम्लिसकेँ मैले, अब पनि आँखा चिम्लिरह्यो भने त फसाद मोल्नु सम्झेर आज त भनिहालेँ कि होस् गर्नुहोस् है, टाउको फोरेर कमाइराखेको इज्जत पानी भएर नपुखियोस् नि। के भनेको? अलि आश्चर्य मानेको दबेको स्वरमा डाक्टर गोदत्त प्रसादले भने। मलाई थाहा छैन, तपाईँका एक एक कुरा थाहा छ मलाई, रञ्जना देवीले भनिन्। थाहा भए भन न त, भुलचुक गरेको रहेछु भने अर्थी दिनु अनि सुध्रिहाल्छु नि म, मुसुक्क हाँसेर डाक्टर गोदत्त प्रसादले भने। नरिसाइकन मुसुमुसु हाँस्ने मानिस डरलाग्दो हुँदो रहेछन्, त्यसा मुसु मण्डलीले मानिसको ज्यान पनि लिन बेर छैन, अलि रिसाएको भावमा रञ्जना देवीले भनिन्। हाँस्ने बानी तिमीलाई मन पर्दैन भने म के बौला कुकुर रिसाए झै रिसाएको तिमीलाई मिठो लाग्छ त? तिमी यस्तै नराम्रो बानी सिकाउँछौ भने त मलाई तिमीले सुखमय जीवन बिताउने पनि सौभाग्य दिन्नौ रञ्जना, हाँसे डाक्टर गोदत्त प्रसादले भने। चुप लाग्नुहोस्, धेरै चिल्लो कुरा गर्नु पर्दैन, मुख मिठो भएर के गर्ने, करणीले अर्काको कलेजो कटकट काटिसकेको छ, यसरी मिठा कुरा गरेर ढिलो मार्नुभन्दा बस खुकुरीले एकचोटि छिनाली दिए भए हुन्छ, अलि अफसोसको भावमा रञ्जना देवीले भनिन्। होइन मैले तिमी उप के अपराध गरेको छु भन त, एकाएक आज म माथि यत्रो प्रहार गर्यो त केही गर्नुभएको छैन, फुल बिछाएर आनन्दसित सुत्न दिइराख्नु भएको छ, योभन्दा सुख अरू के होला त? के दुःख दिएको छु भन न त, होस् नभइकन केही दुःख पुर्याएको रहेछु भने सम्हालोला, किन दुःख दिनुहुन्थ्यो? तपाईँले पनि मलाई दुःख दिनुहोला र, दिनदिनै दुध भात खुवाइराख्नु भएको छ, राम्रो मसिनो लत्ता कपडा लगाउन दिइराख्नु भएको छ, अनेक सुख सामग्री पनि जुटाउनु भएको छ, सारा भौतिक सुखले मलाई छोपिराख्नु भएको छ, तर तपाईँलाई थाहा छ यी सब भौतिक सुखलाई तुच्छ सम्झेर तृण बनाबर मानेर अर्की एक विशेष सुख वा भोगलाई मात्र स्वास्नी मान्छेले खास सुख सम्झन्छन् र मान्छन्,
उनीहरू आफूमाथि प्रेम गर्नेलाई एकलौटी गर्न चाहन्छन्। आफ्नो हृदयका व्यक्तिलाई कसैले हेरेको समेत पनि देख्न चाहँदैनन्। तर अफसोस, लोग्ने मान्छेहरू यो कुरा बुझ्दैनन्। बडो गम्भीर भएर आवेशपूर्ण भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवीले यति लामो कुरा छिर्दा पनि डाक्टर गोदत्त प्रसादले चुइक्कै एक शब्द पनि बोलेनन्। सुनेको नसुने गरी खुरुखुरु भात खाइरहे। मानव भातका साथसाथै रञ्जना देवीले बोलेका कुराहरू पनि निलिरहेका छन्। तर रञ्जना देवीले भने, आज यिनलाई कायल नगरी छोड्नुहुन्न भन्ने विचार गरी फेरि बोल्न सुरु गरिन्। उनलाई यो पनि प्रतीत भयो कि गिडा नफुटाइकन मिठा तिता लवजले मात्र उनीबाट केही हुनेवाला छैन, प्रष्टै सिधा कुरा गर्नुपर्नेछ। यही विचार गरी रञ्जना देवीले भात खान सिद्ध्याउन लागिसकेका डाक्टर गोदत्त प्रसादमाथि ठाडे हमला गरिन्। बिरामी हेरी मानिसहरूको सेवा गर्नका निम्ति तपाईँले बिरामी कोठा खोल्नु भएको होइन र? कि गालामा गुलाब फुलेका तरुणीहरूलाई फसाउन जाल थापिरहनु भएको? रञ्जना देवीको तीर समान यो तीखो वाक्य सुनेर डाक्टर गोदत्त प्रसाद छटपटाउन थाले। भित्र पूरा बल सञ्चारित भएर उनको आँखामा तोरीको फुल देख्न थाल्यो। सहसाकमा किएर उनी बिना प्यासमा पनि पानी पिएर बोल्न लागे। के के भनेको तिमीले? के पनि कुनै प्रश्नको उत्तर हो? मैले सोधिसकेको छु कि तपाईँ बिरामी कोठामा किन बस्नु भएको? अलि झर्केको भावमा रञ्जना देवीले भनिन्। बिरामी हेर्न नि, सरल भावमा डाक्टर गोदत्त प्रसादले भने। खुब हेर्नुभयो बिरामी, रोषपूर्ण भावमा रञ्जना देवीले फेरि भनिन्। मलाई थाहा छैन, एक एक देखेकी छु मैले। अघि आउने नानी थकु भने किसान बालासित के गरिरहनु भएको? कि उसमा अटाइ नअटाइरहेको युवनलाई ताक्नु भएको? रञ्जना देवीको झम्टाई सुनेर डाक्टर गोदत्त प्रसादले मुसु मुसु हाँसेर उनको मुख एकचोटि हेरे, तर केही बोलेनन्। अझ खिस्सा खिस्सा हाँसिरहन तपाईँलाई लाज छैन? रञ्जना देवीले भनिन्। तर डाक्टर गोदत्त प्रसादले केही नभनिकन कुरा टारिरहेका थिए। लाज छैन, सरम छैन है? झन् तिन तिनजना छोराछोरीको बाबु भइसकेको, त्यसमाथि डाक्टर जस्तो मान्छे, यस्तो काम गर्न तपाईँलाई लाज लाग्नुपर्ने? तिमी जस्तै पढे लेखेकी स्वास्नी मान्छेले पनि यस्तो कुरा गर्न सुहाउँछ त रञ्जना, अलि गम्भीर मुद्रामा डाक्टर गोदत्त प्रसादले भने। वाह, उल्टा चोर कोतवालको डाँटे, आफू बदमासी गर्ने, उल्टो अर्काको दोष देखाउन खोज्ने, छि, यस्तरी पनि मानिस निर्लज्ज हुनुहुन्छ त? अलि घृणाको भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवीको ओठे जवाफले डाक्टर गोदत्त प्रसाद अवाक भए। उनको मुख थुन्ने शक्ति डाक्टर गोदत्त प्रसादले आफूमा देखेनन्, अनि उनले आत्मसमर्पणको दाउ खेल्ने सुर गर्न थाले। ख्याल गर्दाको भावमा मुसु मुसु हाँस्दै डाक्टर गोदत्त प्रसादले भने, उनले ठट्टा गर्न कुदकुत्याएपछि मैले कसरी लाछी भएर मुर्दा बनिरहने नि? त्यसो भए कसैले मसँग ठट्टा गर्न कुदकुत्याएमा बहादुर भएर मैले पनि अगाडि बढ्ने त? बाघ झम्झाइमा रञ्जना देवीले भनिन्। भन्नुहोस् त, तपाईँकी स्वास्नीले कसैसँग ठट्टा गरिरहेको देख्नुभयो भने तपाईँलाई कस्तो हुन्छ? चेहरा मुस्कुराउँदै रञ्जना देवीले भनिन्। मेरो कुरालाई त्यसै लडाइक लुरुक पारी हाँसुमा उडाएर जान पाइन्न है? सफा जवाफ दिनुहोस्, तपाईँको के विचार छ? चुठेर भाग्न लागेका डाक्टर गोदत्त प्रसादलाई राम्ररी सुनाएर रञ्जना देवीले भनिन्। सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू, समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू। आज हामी हृदय चन्द्र सिंह प्रधानद्वारा लिखित कथा एक जिहानको चौथो अंश प्रस्तुत गरिरहेका छौँ कार्यक्रम कथा भित्रका गीतहरूमा। डाक्टर गोदत्त प्रसाद अस्पताल गइसकेपछि झटपट भात खाई रञ्जना देवीले नानी थकुलाई बोलाउन पठाइन्। उनले सोचिन्, नहुनुपर्ने कुरा भइरहेछ, रिसाएर अब त्यो मेटिन्न, केवल रिस मात्रै आफूसित भइरहला, सुख अर्काको पोल्टामा पर्ला, त्यसैले अझै पनि कुरा सम्हाल्न सकिन्छ। यही सोच विचारको निष्कर्षमा आएर उनले अखिल जमाई नानी थकुलाई बोलाउन पठाएकी हुन्। डाक्टर गोदत्त प्रसादको घरको कुकुर पनि नानी थकुलाई देवतासित भइरहेको थियो, त्यसैले आउनु भन्ने सन्देश पाउनासाथ फाल हालेर नानी थकु डाक्टर गोदत्त प्रसादको घर पुगिन्। रञ्जना देवीले तुरुन्तै आइदिँदा बडो खुसी भएर उनले नानी थकुलाई आफ्नो घरको सबभन्दा गुप्त कोठामा लगिन्। नानी थकुको मनमा अनेक तर्क वितर्क उठ्न थाल्यो, तर बाहिर बाहिर खुब सम्हालेर उनी रञ्जना देवीसँग हाँस्दै आफूलाई लगेको कोठामा गइन्। कोठामा पुगेपछि रञ्जना देवीले भनिन्, नानी थकु, तिमी त सिधा किसान कि सिधा सोझी छोरी रहेछौ, तिमीलाई देखेर मलाई बडो माया लाग्यो।
रञ्जना देवीको यो कुराले साच्चिकै सिधी सोझी नानी थकु चिल्ल परिन्। के भनेकी हुन् भनी उनी अल्लमल्ल परेर टोलाइन्। रञ्जना देवीले फेरि भनिन्, किसानको जीवन वास्तवमा दुखी भएर पनि सुखी छ। हेर्दा सुखी देखिएर पनि हाम्रो जीवन सधैँभरि तितोपनमा डुबिरहेको हुन्छ। ठिक त्यस्तोको उल्टो तिमीहरूको किसानी जीवनमा चाहिँ हेर्दा दुःख देखिन्छ, तैपनि सुख शान्तिको इन्द्रिणी दौडिरहेको हुँदो रहेछ। बिचारी किसान बालिका नानी थकुले बनारस विश्वविद्यालयमा आइए सेकेन्ड इयरसम्म पढेकी रञ्जना देवीको कवितामय कुरो के बुझ्न सक्थिन् र? खालि वाक्क परेर सुनिरहिन्। रञ्जना देवीले सोधिन्, तिमी बिरामी भएर जचाउन आएकी मानिस अघि किन डाक्टर साहेबसँग ख्यालचट्टा गरिरहेकी? पुरुषसित स्वास्नी मान्छेले त्यसरी ख्यालचट्टा गर्नु ठिक छैन नि। स्वास्नी मान्छेको इज्जत स्वास्नी मान्छेले नै राख्नुपर्छ। यसरी सस्तो र खिरौती हुनुहुन्न नानी थकु। यति भन्दै उनले फेरि भनिन्, त्यस्ता तीनवटा छोराछोरीका बाबु अनि कपाल जौतिल पाकिसकेका बुढासित पनि तिमी यस्तै भरभराउँदै तरुणीले प्रेम गर्ने? जात फ्याँक्नु गहतको झोलमा भनेको यही हो। रञ्जना देवीको एक एक शब्द नानी थकुले खुब ध्यान दिएर सुनिरहेकी थिइन्। तर एक शब्दको पनि उनले जवाफ दिएनन्। रञ्जना देवीले अर्कै किसिमबाट भन्न थालिन्, आफ्नो भनाइमा उनले भयभरको शक्ति र बुद्धि खनाउन लागिन्। उनले भनिन्, हामी स्वास्नी मान्छेले आफ्नो जीवन भोगको निम्ति अर्पण हुँदैन। हामी कुनै लोग्ने मानिसको भोगको निम्ति जन्मेको वा सिर्जेको जीव होइनौँ। हाम्रो उमेरमा यौवन छ, हाम्रो गालामा रगत छ, हाम्रो ओठमा पानी छ, हाम्रो शरीरमा सौन्दर्य छ र हाम्रो चेहरामा मुस्कान छ, हाम्रो बाणीमा माधुरी छ र हाम्रो हेराइमा लालित्य छ, हाम्रो हरेक अङ्गमा हिस्से लुकेको हुन्छ। के लोग्ने मान्छेलाई भोगाउनको लागि यी सबै गुण हामीले पाएका हौँ त? कदापि होइन नि, ती सबै गुण हामीले हाम्रो निम्ति पाएका हौँ नानी थकु। रञ्जना देवीले बोलेका यी सब कुरा सुनेर नानी थकु निहुरिरहेकी थिइन्। रञ्जना देवीले फेरि भनिन्, के भयो नानी थकु, एक शब्द पनि बोलेनौ? के मैले भनेको कुरा तिमीलाई ठिक लागेन, तिमीलाई मन परेन हो? भन, मेरो भनाइ तिमीलाई कस्तो लाग्यो, ठिक लाग्यो कि बेठिक लाग्यो? नानी थकु केवल एकचोटि मुसुक्का हाँसिन्, तर एक शब्द पनि बोलिनन्। भन न, आफूलाई लागेको कुरा बोल्नुपर्छ, नत्र आफैलाई धोका हुन्छ। आफ्नो विचार र रायले नै मानिसको अस्तित्व रहने गर्छ, अलि मुसुक्क हाँसेर रञ्जना देवीले भनिन्। नानी थकुले केही पनि भनिनन्, खालि गम्भीर भावमा मुसुमुसु हाँसिरहन्। अनि अझ बढ्ता हितको कामनाको भावमा गम्भीर भएर रञ्जना देवीले भनिन्, तिमी मेरो आफ्नो जातकी मानिस हुनाले मेरो नातेदार हो, त्यसैले यो सबै कुरा भनिरहेको छु। तसर्थ नानी थकु, नारी भएर तिमीले नारीको मूल्य पहिचान गर्न सिक, नारीको महत्त्व बढाउन कोसिस गर। समाजको मर्यादा र गौरव नारीको मूल्यमा निर्भर हुन्छ। भौतिक उन्नति र सुविधाले मानिसलाई बाहिरी सुख मात्र प्राप्त गर्न सक्दछ, तर नारीको चरित्र पाउनाले मानिसको जीवनमा अलौकिक आनन्द आउँदछ। त्यसैले सभ्यताको मापदण्ड भौतिक उन्नति र विज्ञानमा मात्र हुँदैन नि, चरित्रको उन्नति नै उसको चरम सीमा हुन्छ। नारीको चरित्र हाँस्न पाएको ठाउँमा पुरुषको आत्माले नाच्न पाउँछ। त्यस्ता ठाउँमा नै हौसला फुल्न आइरहन्छ, फुर्ती मुस्कुराइरहन्छ र अभिमान बाँचिरहन्छ। रञ्जना देवीले यति कुरा छाटिसकेपछि बल्ल मुन्टो उठाएर नानी थकुले भनिन्, तपाईँको कुरा ज्यादै राम्रो छ, जति सुने पनि पेट नभर्ने, अझ सुनिरहँ जस्तो लाग्छ। तर मलाई यो कुरा गजब लागिरहेको छ कि तपाईँले मलाई बोलाउन पठाएर किन यो सब कुरा गरिरहनु भएको? तिमी बिग्रिन आँटेको देखेर, बडो मायालु भावमा गम्भीर भएर रञ्जना देवीले भनिन्, म किन बिग्रिन्छु, मैले के बिग्रिने काम गरेकी छु र? नानी थकुले विनम्र भावमा भनिन्। हाँस्दै नानी थकुको चिउरो समातेर रञ्जना देवीले फेरि भनिन्, लाटी
मलाई थाहा छैन भन्ठानी कि त्यसै काम नपाएर तिमीलाई बोलाई मैले यत्रो लामो कुरा गरिरहेको हो र हृदय चन्द्रसिंह प्रधानद्वारा लिखित कथा एक चिहानको पाँचौं अंश। यस कथामा एउटा परिवारको मुख्य कथा देखाइएको छ। त्यो परिवार हो अष्टनारायणको। उनका तीन छोरा, एक श्रीमती र एक छोरी छिन्। ती छोरीको नाम नानी थकु हो र अहिले विशेष गरी नानी थकुप्रति नजर लगाउने दुईजना छन्। एकजना छन् तिनटा छोराछोरीका बाबु डाक्टर गोदत्त प्रसाद र अर्का एक भने चने बुढा सुरमान सुब्बा। यी दुवैले नानी थकुमाथि नजर लगाइरहेका छन् र विवाह गर्न चाहिरहेका छन् र नानी थकु डाक्टर गोदत्त प्रसादसँग नजिकिएको देखेर उनका दाजु शिवनारायणलाई मन परेको छैन र यो कुरा डाक्टर गोदत्त प्रसादकी श्रीमतीले पनि थाहा पाएकी छिन् र उनकी श्रीमती रञ्जना देवीले नानी थकुलाई आफ्नो घरमा बोलाएर सम्झाइरहेकी छिन्। अब सुनौ कथामा के हुने रहेछ। नानी थकुले भनिन्, तपाईँले मलाई यो सबै कुरा किन सुनाउनु भएको? तब रञ्जना देवीले भनिन्, तिमी बिग्रिन आँटेको देखेर। म किन बिग्रिन्छु र? मैले के बिग्रिने काम गरेकी छु र? नानी थकुले विनम्र भावमा भनिन्। हाँस्दै नानी थकुको चिउरो समातेर रञ्जना देवीले फेरि भनिन्, लाटी, मलाई थाहा छैन भन्ठाने कि त्यसै काम नपाएर तिमीलाई मैले बोलाइरहेको हो र? नानी थकु फेरि मौन हुन लागेकी देखेर रञ्जना देवीले फेरि बोलिन्, डाक्टर साहेबसित तिमी फस्नाले मलाई वास्तवमा केही पनि नोक्सान छैन नानी थकु। फस्छौ त तिमी नै फस्छौ, तिम्रो जिन्दगी फस्छ, अनेक सुख पाउन सक्ने तिम्रो भविष्य फस्छ। नानी थकु फेरि अघि जस्तै सालिक हुन थालिन्। अन्तमा रञ्जना देवीले भनिन्, जाऊ, मैले तिम्रो धेरै समय लिदिए, मैले भनेको कुराहरू कतिको ठिक बेठिक छ एकचोटि ठन्डा मगजले विचार गर्नु, भरे सुद्धा पनि खुब गुनेर हेर्नु, ठिक लागे तिमीलाई नै सुख हुन्छ, बेठिक लागे तिम्रो नै दशा बिग्रेको भनी म सम्झुला। तर नानी थकु, म फेरि एकपटक भन्छु, खुब होस गर्नु है, नारीको मूल्य सम्झेर लौ जाऊ, खुब गहिरेर सोच है। नानी थकु रातो मुख लाएर सरासर गइन्। नानी थकुलाई रञ्जना देवीको कुराले साह्रै छोयो, उनको भित्री मन खलबल पारिदियो। डाक्टरका बाट आएर उनी सरासर आफ्नो सुत्ने कोठामा गइन् र पल्टिन्। तर उनी पल्टिन सकिनन्, उनलाई बिछौना नै भिजेको जस्तो भयो। उनी जुरुक्क उठेर बसिन्, बस्न पनि सकिनन्, आसन नै पोलेको जस्तो उनलाई लाग्यो। झ्यालमा उभिएर बाहिर हेरिन्, सारा दृश्यले आफूलाई गिज्याइरहेको उनले देखिन् अनि झ्यालबाट आएर फेरि बिछौनामा पल्टिन्। थकिया ढुङ्गा जस्तो साह्रो भयो। फेरि जुरुक्क उठेर बसिन्। कुठाका चारै भित्ताहरूले आफूलाई थिच्न आउने जस्तो लाग्यो उनलाई। माथि हेरिन्, दलिनहरू भत्केर खस्न लागे जस्तो लाग्यो। केही नलागेर नानी थकु माथि गइन्। लतमाया तान कोठामा बसी तान चलाइरहेकी थिइन्। एउटा त न्यु थाप्नै पर्यो। आज मलाई बिग्ने कपाल दुख्यो, हिजोभन्दा पनि दुख्यो आमा, त्यसैले सुतिरहेकी थिएँ, नानी थकुले भनिन्। सोची लतमायालाई डाक्टर गोदत्त प्रसाद कहाँ गएर आएको बिल्कुलै पनि थाहा पाइनन्, उनले पत्याइरहेकी थिइन्। चिन्ताले सितिमिति मानिसलाई किन छोड्थ्यो? तान चलाएर नानी थकुले चिन्ता बिर्साउन खोजेकी थिइन्, तर किन छोड्थ्यो र? तान चलाउँदा चलाउँदै नानी थकुलाई घरि डाक्टर गोदत्त प्रसाद उपरको प्रेम नै वियोगले रुन मन लाग्थ्यो भने, घरि रञ्जना देवीले भनेको कुरा हो भनी प्रतीत भएर पश्चाताप लागेर आउने, घरि शिवनारायणको डर लागेर आउने, यस्तै अनेक अन्तर्द्वन्द नानी थकुको मनभित्र चल्न थाल्यो। प्रेमले उनलाई तुरुन्तै डाक्टर गोदत्त प्रसाद कहाँ दौड्न खोज्ने, सामाजिक परम्पराले समाजको सम्पूर्ण चित्र आँखा अगाडि नचाइदिने जस्ता अन्तर्द्वन्दको अगाडि बिचरी नानी थकुको केही लागेन। तानमा मन नडुबेको हुनाले बुन्नुको सट्टा धागाहरू अल्झिने बिग्रिने मात्र भइरह्यो अनि त्यहाँबाट जुरुक्क उठेर नानी थकु जान खोजिन्।
नानी थकुको यो अभूतपूर्व परिस्थिति देखेर लता मायाले भनिन्, के भयो नानी थकु, आज तिमीलाई कपाल दुखेको मात्र होइन अलि दिगदारी पनि देखिन्छौ। केही भएको छैन अरू थोक त, तर अगाडि भन्दा पनि अहिले झन् कपाल दुखेर आयो आमा। जान्छु है म पल्टन एकछिन फेरि, यति भनेर नानी थकु फेरि कोठामा सरासर गइन् र बिछ्यौनामा पल्टिन्। उता डाक्टर गोदत्त प्रसादको पनि उही हालत थियो। नानी थकुलाई 1 बजेको समय दिएको भए तापनि कुनै जरुरी विशेष काम आइपर्दा उनले 2 घन्टा बढी अस्पतालमा अल्मलिनु परेको थियो। 1 बजेको ठाउँमा 3 बजिसक्यो। छटपटाएर उनी कुद्दै घर आए। घर आउँछन् त नानी थकु नदारद, रञ्जना देवीसँग त सोध्ने भएन। नसोधे जस्तो गरी उनले घरका नोकर चाकरहरूबाट नानी थकु आएर घन्टौ बसेर गएको खबर पत्ता लाए। अनि त झन् उनको मनमा बेमजा बढ्यो। किताब अखबार पढेर दिगदारी बिर्साउन खोजे, तर पढ्नमा ज्यान गए पनि मन गएन। यत्तिकैमा रञ्जना देवीले दिउँसोको खानेकुरा ल्याएर डाक्टर गोदत्त प्रसादको अगाडि राखिदिन्। खान पनि डाक्टर गोदत्त प्रसादलाई बिल्कुलै मन लागेको थिएन, तर रञ्जना देवीको डरले उनले केही भन्लिन् भन्ने सम्झेर डाक्टरले मन नलागे तापनि कुची कुचीकन खानेकुराहरू खाए। खाना उनलाई ज्यादै नमिठो लागेको थियो। खानपिन गरी जेसुकै होस् भन्ने मनमा राखी डाक्टर गोदत्त प्रसाद सरासर नानी थकुको घरमा लम्कदै गए। डाक्टर गोदत्त प्रसाद नानी थकुको घरमा पुगे। नानी थकुले उनको हिँडाइको आवाजको समेत राम्रै पहिचानिराखेकी थिइन्। यसकारण भरे उक्लाना साथ डाक्टर गोदत्त प्रसाद आएको नानी थकुले चाल पाइन् अनि दौडेर गई नानी थकुले उनलाई फरेङमै भेटिन्। डाक्टर गोदत्त प्रसादलाई उनले कोठामा लगिन् र बिस्तारै भनिन्, किन आउनु भएको, तपाईँ यहाँ नआउनुहोस् भनेको होइन? आज 1 बजे घर आउँछु भनेको, कहाँ कहाँबाट एक अत्यन्त जरुरी विशेष काम आइलागेर त्यसै आउन पाइनँ। बडो अफसोस लाग्यो नानी थकु, जरुर क्षमा गर है, डाक्टर गोदत्त प्रसादले पनि बिस्तारै भने। हो नि, म 2 घन्टा भन्दा बढी तपाईँ कहाँ बसेर आएकी, नानी थकुले बिस्तारै भनिन्। मैले थाहा पाइसकेँ, त्यसैले तिमीले नआइज भनिराखे तापनि फाल हालेर आएको, डाक्टर गोदत्त प्रसादले भने। अर्कालाई कति नमजा लाग्यो, नजाऊ न बसिरहँ भयो, अलि नखराएको अनुहारमा नानी थकुले भनिन्। त्यसैले त दौडी दौडिकन आएको नि क्षमा माग्नलाई, खुब आउनु भएको होला क्षमा माग्न। तिमीप्रति मेरो प्रेम कतिको छ भनेर धक्कु छोड्न आउनु भएको त होला नि, नखराएकै भावमा नानी थकुले भनिन्। लौ लौ, तिमीले नै जित्यौ, त्यसै हो त, डाक्टर गोदत्त प्रसादले भने। अर्कालाई ख्याल कपाल दुखेको थियो, बल्ल अहिले निको भयो। डाक्टर आइपुगेर होला, डाक्टरको अगाडि कपाल दुखाएको के लाग्छ र, जिस्किँदै डाक्टरले भने। त्यसैले त सेखी बढेको तपाईँको, 1 बजे आउँछु भनेको मानिस 3 बजेसम्म पनि नआएर, तकमा दिनुपर्ने डाक्टर हुनुहुँदो रहेछ तपाईँ त, आनन्दमा मस्त भएर नानी थकुले भनिन्। ओहो, माफ गर नानी थकु, होसै भएन छ, माफसाफको चिप्लो कुरा छोड्नुहोस्, जानुहोस् यहाँबाट झट्टै, नत्र मफतमा नचाहिँदो आपद ओर्नु पर्ला। म पनि आजदेखि तपाईँ माथि प्रेम वापस लिन्छु, अलि गम्भीर बन्न खोज्दै नानी थकुले भनिन्। प्रेम वापस लिने, म तिमीले भने पनि पत्याउन सक्दिनँ, प्रेम वापस लिन्न नलिन सकिने कुरा हो, कुनै चुनावको उम्मेदवारी हो र मन नलागेपछि नाम वापस लिनलाई, प्रेम ठट्टाको कुरा होइन नि नानी थकु, गरेपछि छोड्न सकिन्छ र, तिमीले भन्दैमा म त्यसै पत्याउन सक्छु र नानी थकु, मन्द मन्द मुस्कुराउँदै डाक्टर गोदत्त प्रसादले भने। त्यसरी नतर्साउ न तिमी, नाटक गर्न जान्दछन् तपाईँ जस्ता केटा मान्छेहरू, यता मसित प्रेम, उता नोकर्नीसित प्रेम, फेरि उता अर्कैसित, झन् उता फेरि अर्कैसित, यसरी पनि भाव नराखेर हिँड्नु। मैले एक सुनिसकेँ तपाईँको यमुना तटमा बज्ने वंशीको धुन, मुसुक्क हाँस्दै खुब व्यङ्गेको भावमा नानी थकुले भनिन्। ओहो, पाठ त खुब पढाएर पठाएको रहेछ नि त, मलाई शङ्का मात्र लागेको थियो, त्यत्तिकै बेर मौका पाएको किन छोड्थ्यो उसले। तर नानी थकु, हेर, तिमी कसैको कुरामा नलाग, मलाई विश्वास गर, कहिले धोका खानु पर्ने छैन, आश्वासनको भावमा डाक्टर गोदत्त प्रसादले भने। भइगयो भइगयो, मलाई धोका नदिनु होला, तर मलाई एकतर्फी गर्नुभएको निगाह, माया, कृपा, दया तपाईँको चाकर्नीको निम्ति त धोकै हुन जाला नि, उसलाई पनि त तपाईँले यति विश्वास गराउनु भएको होला, उसले पनि तपाईँको विश्वासमा एकहोरिएर प्रेम गरेकी होला नि, नानी थकुले फेरि नखराएको भावमा भनिन्।
हत्तेरी, तिमी अर्काको कुरा जे पनि यसरी पत्याइरहन्छौ भने मेरो के लाग्छ र? अलिक खेद प्रकट गर्दै डाक्टर गोदत्त प्रसादले भने, बतास नआइकन पात हलिन्छ त, कहाँबाट आयो यो कुरा? नानी थकुले भनिन्, यही त अफसोसको कुरा छ। हो, बतास नआइकन पात हल्लन सक्दैन, यो त म पनि मान्दछु। तर कोही बलियो मानिसले फेदमा बसेर रुख हल्लाइदिन पनि त सक्छ नि, त्यसलाई पनि बतासै मान्ने त? अलि हाँसेको भावमा डाक्टर गोदत्त प्रसादले भने, जवाफ नदिइकन नानी थकु चुप लागिरहिन्। एकैछिन उनको मनस्थिति हेरेर डाक्टर गोदत्त प्रसादले भने, किन नबोलिकन चुप लागिरहेकी नानी थकु? मैले नकाम गरिरहेछु डाक्टर साहेब। अलि दिगदारी भावमा नानी थकुले भनिन्, किन नानी थकु? मैले केही पनि बुझिन तिम्रो कुरा। मायालु भावमा डाक्टरले भने, मैले प्रेम नगरिकन पाप गरिरहेको रहेछु, यसकारण तपाईँलाई चाहेर पनि मैले छोड्न बल गरिरहेको छु। यसो तपाईँले पनि मलाई छोड्न बल गर्नुहोला, यद्यपि हामीलाई धेरै गाह्रो हुन्छ। अलि अफसोसको भावमा उनले भनिन्। एकछिन पुलुकको डाक्टर गोदत्त प्रसादको अनुहारमा हेरी नानी थकुको मनमा केही गौर गर्दै चुप लागिन् र तुरुन्तै भनिन्, भात पकाउने बेला भइसक्यो, तपाईँ जानुहोस् डाक्टर साहेब, कदाचित आमा आउनुहोला। डाक्टर गोदत्त प्रसाद एकछिन अलमल्ल परे जस्ता भए अनि फेरि नानी थकुले भनिन्, आज जानुहोस्, भोलि फेरि भेटौँला नि। आफ्नो खेतको काममा अलमलिँदा पनि शिवनारायणले नानी थकु र डाक्टर गोदत्त प्रसादमाथि उठेर आएको रिस बिर्सन सकेका थिएनन्। काम गर्दा गर्दै मनमा रिस चुरुक चुरुक उठिरहेको थियो। त्यसकारण आज शिवनारायण 5 बज्दा नबज्दै घर फर्केका थिए। आज पनि आफ्नै घरबाट डाक्टर गोदत्त प्रसाद फर्किरहेको देख्दा उनलाई समातेर निमुठी हालौँ जस्तो लाग्यो। डाक्टर गोदत्त प्रसादलाई पनि एकाएक शिवनारायण भेट हुँदा हुनसम्मको अप्ठ्यारो भएको थियो। सहसा सङ्कोच भावले छोपेको थियो। के गरू भएर एकदमै अत्तासिसकेका थिए। तर उनले तुरुन्तै केही नभएको जस्तो भाव गरी शिवनारायणसँग भने, ओहो, आज त निकै चाँडो फर्क्यौ त शिवनारायण, तिम्रो खेतमा रोपाई सिद्धियो? डाक्टर गोदत्त प्रसादले बोलिदिँदा शिवनारायण झन रिसले भुतुक्क भए। जवाफ दिने सभ्यताको पनि उनलाई केही ख्याल भएन। खालि क्वारक्वारती हेरेर केही पनि जवाफ नदिकन सरासर घरभित्र पसे। भेट्दा नमस्तेसम्म पनि गरेका थिएनन् उनले। उनी सरासर तान कोठामा गए। अझ नानी थकुलाई नदेख्दा उनको रिसको मात्रा अझ बढ्यो। कोठामा पाइला टेक्न साथ शिवनारायण क्रुद्ध भावमा भने, नानी थकु खोइ नि, कपाल दुखेर कोठामा पल्टिरहेकी छ। स्वाभाविक स्वरमा लतमायाले भनिन्, तपाईँ छोरीको रखबारी भइरहनु भएको कि कुटिनी? घरमा गुन्डा नाचेर गइसक्यो, तपाईँ छोरीलाई कपाल दुखिरहेको छ भने यहाँ सुतिरहनुहोस्। दिनहुँ डाक्टर आएर कोठामा ख्यालठट्टा नाचगान गरेर जान्छन्, तपाईँ भने छोरीलाई कपाल दुखेको निको होस् भने यहाँ बसी देउतालाई भाकल गरिरहनुहोस् आमा। हिजो पनि यहाँबाट ओडिरहेको देखि आज आउँदा पनि फर्किरहेको भेट्टाएँ, कस्तो चाला हो यो? म त बाँकी राख्दिनँ अब, आज त म जात्रा नदेखाइकन छोड्दिनँ, अग्नि शर्मा भएका शिवनारायणले भने। सधैँ रात परेपछि आउने छोरो आज यसरी सबेरे आएर एकाएक यसरी रिसाउन आएकोले लतमाया जिल्ल परेर मुख बिगारिन् र उनी केही पनि बोलिनन्। लतमायालाई तानमा त्यसै बसिरहेको देखेर झन रिसाएर शिवनारायणले भने, छोरीले पट्ठा खेलाइरहेको कुरा तपाईँलाई मिठो लाग्छ कि क्या हो? पट्ठा भए पनि एउटा कुरा, पट्ठासित पट्ठी खेलेर सन्तोष पनि गर्न सकिएला त? तीन छोरा छोरीको बाबु, अर्काको पोइस त त्यसरी खेलिरहन लाज छैन रे त्यसलाई? शरम छैन रे? बोलाउनुहोस् त्यस नकचरीलाई, आज पूजा नगरिकन छोड्दिनँ। बाबु मरेको 6 महिना भएको छैन, उसको यो लीला भइगयो, नगरा बाबु, अरूले सुन्लान्, म उसलाई राम्ररी सम्झाएर ठिक गर्नेछु। सान्त्वनापूर्ण भावमा लतमायाले भनिन्, अरूले सुन्ला, खालि अरूले सुन्ला, थाहा पाउला र नराम्रो होला भन्ने डरमा नै चुप लागेर बस्यो। अझसम्म अरूले थाहा पाएका छैनन् भने ढुक्क भइरहनु भएको तपाईँ? अरूले सुन्ला र थाहा पाउला भन्ने तपाईँलाई डर? अरूबाट नै मैले थाहा पाएको हुँ, अब फेरि अरूले सुन्ला थाहा पाउला भन्ठान्नु भएको? रिसको आवेशमा शिवनारायणले भने, योसित अहिले नबोल्नु नै बेस भन्ने विचार गरी लतमाया चुप लागिन्। शिवनारायण रिसमा बेद्ने परिरहेका थिए। रिसाउँदा रिसाउँदै, आज म छ्यास्नसम्म नछ्यासे छोड्दिनँ त्यसलाई भन्ने विचार गरी नानी थकुलाई शिवनारायणले नै बोलाए। 2-3 बोलावटसम्म नानी थकुले वास्तै नगरिकन सुन्या नसुने गरी बसिन्। तर लगातार बोलाइरहेपछि केही सिप नलागेर नानी थकु डराइ डराइकन कपाल दुखेको स्वाङ गर्दै माथि आइन्। नानी थकु तान कोठामा पुग्न साथ शिवनारायणले एटम बम छोडिहाले। क्या हो तिम्रो पारा? डाक्टर गोदत्त प्रसाद दिनदिनै किन आइरहेको? किन आउँछु त्यो दिनदिनै? म के थाहा पाउँ त?
बडो साहस गरेर नानी थकुले भनिन्, म के थाहा पाऊ होइन, दिनदिनै तिमी कहाँ आएर तिमीसित ख्यालठाडा गरेर जाने भएर पनि तिमीलाई थाहा नभए कसो थाहा हुन्छ त? भन किन दिनौ आउँछु त्यो, तिम्रो कुन रोगको दिनौ इलाज गर्न आउँछु त्यो? नानी थकु एक शब्द बोलिनन्। शिवनारायणले बोलेको कुरा भित्ताको मयूरले झै केवल सुनिरहन्। लता मायाले पनि केही बोलिनन्। त्यतिकैमा पुननारायण, हर्षनारायण, हाकुमाया पनि सबै आफ्ना काम सकेर घरभित्र पस्न थाले। उनीहरू आउँदा पनि शिवनारायण कराई नै रहेका थिए। एकछिन जिल्ला परेर पुननारायणले भने, किन दाई, मामिला के छ? उही हिजोको कुरा, आज पनि अलि सबेर आएको थिए, दसैँ प्रमाण फेला पर्यो। हिजो त्यस्तरी जात्रा गरेको थिए, परवा नै छैन, शिवनारायणले रन्खेर भने। यो त ज्यादै अचाक्ली भयो, ज्यादै मन परि, यसरी गराइराख्न त हुँदैन नि, यो त म पनि सहन्न, पुननारायणले भने। तिमी चाहन्छौ भने हामी उहीसँग विवाह गराइदिन सक्छौ, तर यसरी लुकी चोरी गर्न ख्यालछटा गरेर हिँड्नु राम्रो ठान्दिन म, हर्षनारायणले भने। कान्छु दाजु हर्षनारायणको कुरा सुनेर नानी थकुला आश्वासन भयो, तर उनले शिवनारायणको यो कटु वाक्य सुनेर फेरि निराशाको अनुहारमा भौतारिनु पर्यो। के भनेर बदमास डाक्टरसँग बिहे गराइदिन्छु म? त्यो डाक्टर पाएँ भने त म खुट्टा भाँचेर पठाइदिन्छु। तैपनि उनको पसन्दलाई हेर्नै पर्ला नि, हामीले स्वतन्त्रताको कदर गर्ने जमाना आइसकेको छ, हर्षनारायणले फेरि भने। तिमीले उसै अगाडि यसरी वाहियात कुरा गरेर बदमासीलाई प्रोत्साहन दिँदै गर्न झन् ठिक हुन्छ त, हर्षनारायणदेखि पनि अलि रिसाएर शिवनारायणले भने। होइन, युगको गति हेरेर मात्र मैले भनिरहेको हुँ, मलाई पनि थाहा छ युगको गति, स्वतन्त्रताको महत्व र मानवको इच्छाको कुरा, तर म स्वतन्त्रताको नाममा जोसँग जस्तो पनि प्रेम गरेर हिँडेको हेर्न चाहन्न। प्रेमको पनि महत्त्व हुन्छ, उसका निम्ति पनि फुक्का र बन्धनमा लेखाजोखा मापदण्ड हुन्छ, सीमारेखा हुन्छ, विधान हुन्छ, सुपात्र र कुपात्र हुन्छ। यी सबै कुरालाई, बाटोलाई, तबरलाई नागेर मानिस हिँड्न सक्दैन, पाउँदैन पनि। त्यसैले जीवनमा अभिभावकहरू हुनु बेसी हुन्छ र सौभाग्यको कुरा पनि हो, र यो कुरालाई राम्रोसँग विचार पनि गर्नुपर्छ, शिवनारायणले बडो गम्भीर भएर भने। दाईले ठिक भन्नुभयो, म पनि दाईको यो विचारमा स्वागत र समर्थन गर्छु, पुननारायणले हर्ष प्रकट गर्दै भने। शिवनारायणले फेरि हर्षनारायणलाई ताकेर भने, अहिले तिमीले कसैकी स्वास्नी नभएकी, प्रेमिका नभएकी र बुढी तथा बच्चिर भएर बेजोड नभएकी जो कोही स्वास्नी मान्छेसित प्रेम गर्न सक्दछौ, ल्याउन सक्दछौ, यसमा म तिमीलाई कति विघ्न पनि बाधा नगरिकन तिमीलाई पूर्ण साथ दिन्छु। तर त्यसो नभइकन तिमीले कसैकी श्रीमती, आमा, प्रेमिकालाई फकाएर वा उडाएर ल्यायौ भने त्यसलाई म प्रेम वा स्वतन्त्रता कहिले भन्दिनँ, यो त सरासर बदमासी हो, चोरी हो, डकैती हो नि। दाजुभाइको कुरामा अवेर भएको देखेर आखिरमा लता मायाले यो प्रसङ्ग नै मिटाउन खोजेर भनिन्, ओहो, हुनसम्म अवेर भइसक्यो, कुन बेला भात पकाउने, कुन बेला खाने, दिनभरि काम गरेर सबैजना भोकाएका होलान्, भइगयो, अब गन्थन बन्द गर, भोलि हाम्रो रोपाईको दिन पनि हो, भोलिदेखि नानी थकुलाई पनि खेतीमा लगेर काम गरायो भइहाल्यो नि, म एक्लै घरमा बसी तान चलाइरहन्छु, मलाई केही डर छैन, म बुढी मानिसलाई कसले के गर्ला र, अनि डाक्टर साक्टरको कुरै मेटिन जान्छ, नरहे बास नबजे बाँसुरी, पुननारायण र हर्षनारायण दुवैले एकै स्वरमा भने, ठिक छ, आमाले ठिक भन्नुभयो, त्यसै गर्नु पर्ला, अनि आफै समस्या हल हुन्छ। शिवनारायणले रिसाएर चुर चुर भइरहेको आफ्नो चेहरामा मुस्कानको भाव नचाहेर यस कुरालाई अभिवादन गरे, अनि सबैजना आफ्नो काम र ठाउँमा गए। तर नानी थकु हृदयमा वेदना बोकेर तान कोठामा त्यसै उभिरहन्। त्यहाँ उन एक्लै थिइन्। साँझभित्र बेलुकी भइसकेको थियो। नानी थकु त्यही अँध्यारो कोठामा बसी आफूमाथि गुज्रिरहेको सबै कुरा मनमनै गुनिरहेकी थिइन्। आज आफ्नो खेतको रोपाईको दिन हुनाले पुननारायण र हर्षनारायण पनि आफ्नो सिकर्मी र ज्यामीको काममा नगई खेतमा रोपाई गर्न जुटिरहेका छन्। लतामाया र नानी थकु पनि रोपाईमा लागिरहेका छन्। आज शिवनारायणको परिवारका सारा सदस्य रोपाईको काममा मग्न मस्त छन्। सब खुसी दङ्ग भएर नाचेर रोपाई गरिरहेका छन्। नानी थकु उप हिजो बेलुकी तित्रो आपत्ति खनिएको थियो, आज पनि उनको मनमा अन्तर्द्वन्द चलि नै रहेको छ, उनको जीवनमा समस्या अल्झिरहेका छन्। तर पनि आज आफ्ना परिवारका अरू खुसी सदस्य सरहने नानी थकु पनि खुसी छिन्, दङ्ग छिन्, आनन्दमा मस्त छिन्। उनी पनि अरू सरह नाच्दै गाउँदै मस्तानामा कुदिरहेकी छिन्।
किनभने नानी थकुलाई राम्रै थाहा छ, उनका बाबु अष्टनारायणलाई रोपाएको दिनमा जस्तो सुख आनन्द मजा र खुसी कुनै दिनमा पनि हुँदैनथ्यो, अनि उनलाई त्यति हर्ष बाली काटेको दिनमा पनि हुँदैनथ्यो र विवाहको दिनमा पनि। रोपाएको दिनलाई उनी जीवनको प्रतिष्ठा र आत्म आह्वान गरेको दिन सम्झन्थे। यसकारण आफ्नो जीवनमा जस्तै पीडा व्यथा दुःख दर्द र जलन भए तापनि आज रोपाएको दिन खुसियाली प्रकट नगर्नु आफ्नो पिताज्यूको आत्मालाई आगत पुर्याउनु हो भन्ने सम्झेर नानी थको दुःखमा पनि सुखको अनुभव र अनुभूति गरी हर्ष मनाइरहेकी हुन्। अत्यन्त मसिनो पानी परिरहेको छ। सब रोपारहरू रसले रङ्गिएर रसिला भइरहेका छन्। हह र हह घरी रोपारहरूले गाएका गीत मधुरताको स्वरधनीमा सुरिलो आलापिँदै आकाशमा गुन्जिरहेको छ। आज शिवनारायणको खेतमा धुमधाम रमाइलोसँग रोपाई भइरहेको हेर्न दर्शकहरूको पनि ताती लागेको छ। रोपारहरू जति मस्त भएर रोपाई गरिरहेका छन्, दर्शकहरू पनि उत्तिकै मस्त भएर हेरिरहेका छन्। शिवनारायणको खेत खोलासँगै भएकोले आकाशको भर नपरिकन पनि पानी पुगेको र विशेषतः आफ्नो पनि मेहनत पुगेको हुनाले खेतमा रोपाई हुँदा त्यस पाटका अरू कसैको खेतमा पनि रोपाई सुरु भएको छैन। यहाँसम्म कि नेपालमा यसपालि सर्वप्रथम रोपाई नै शिवनारायणको खेतमा हो भने पनि अत्युक्ति नहोला। रोपाईमा ज्यादै आनन्द लागेको र जाड रक्सीको सुरले गर्दा एकछिन त नानी थकुको मनमा वज्रले भएर टाँसिरहेको पिर पनि उब्किएर गएको भान भयो। बस यसै बखतमा रोपारहरूलाई पान सुपारी खुवाउने न्यूमा र घनिष्ठता बढाउने आश गरी डाक्टर गोदत्त प्रसाद पनि टुप्लुक्क आइपुगे। लागछाडको रूपमा कहिलेकाहीँ अलिअलि पानी परिरहेको हुनाले डाक्टर गोदत्त प्रसादले छाता ओढेर आएका थिए। मस्तसित जाँड रक्सी खाई नाचगान गरी रोपाई गर्दै आफ्नो व्यथा बिर्साई दुःख बिर्साउँदै अलमस्त भइरहेको बेलामा एकाएक पान सुपारी खुवाउन आएका डाक्टर गोदत्त प्रसादलाई देखेर नानी थकुको निदाउन खोजिसकेको व्यथा एकचोटि फेरि जागेर आयो। डाक्टर गोदत्त प्रसादलाई देख्न साथ शिवनारायणलाई रोपाईको मस्तीमा पनि झसङ्ग रिस उठिसकेको थियो, तर उनलाई सभ्यताको पनि याद भएर आयो र केही वास्ता गरेनन्। डाक्टर गोदत्त प्रसाद पान सुपारी खुवाउन आएको देखेर अरू खेतालाहरूको हर्षको सीमा भएन। त्यत्र डाक्टरले पान सुपारी खुवाउन आउनु उनीहरूको निम्ति सानो कुरा पनि त थिएन। डाक्टर आइपुग्नका साथसाथै उनीहरूले नाच्दै गाउँदै उनको खुब स्वागत गरे। डाक्टर गोदत्त प्रसाद आइपुग्दा रोपाई झन्डै सिधिसकेकाले अलिकति मात्र बाँकी थियो। उनी चलाक मानिस नै ठहरिए, एक नम्बरका धुर्त। आउन साथै रोपाई गरिरहेकाहरूलाई आफ्नो प्रसन्नताको चेहराले स्वागत गर्दै बडो गहिरो शुभेच्छाको भाव देखाएर पान सुपारी बाँड्ने काम गरे। पान सुपारी भनेर केवल यी दुई थोक मात्र थिएनन्, भएभरका जातका खाने मसलाहरू सकेसम्म सफा सुग्घर गरेर ल्याइएको थियो। पान पनि पातमा बेरिएका होइनन्, आठ आठ पैसा जाने खुला बिरा थिए। पानमा मगमग बास्ना आउने मसला पनि हाल्न लगाइएको थियो। डाक्टर गोदत्त प्रसादले सबभन्दा पहिले शिवनारायणलाई नै पान अर्पण गरे। सत्कारको भावमा मुसुक्क हाँसेर शिवनारायणले पान सुपारी अञ्जुलीमा हाले। यस क्रियाले डाक्टर गोदत्त प्रसादलाई बडो सन्तोष र आनन्द भयो, अनि उनले शिवनारायणको परिवारका अरू सदस्यलाई पनि यस्तै भावमा पान सुपारी बाँड्न थाले। उमेरको क्रमानुसार वितरण गरिएको हुनाले नानी थकु हात थाप्ने समय झन्डै बीच क्रममा परेको थियो। सबै परिवारलाई बाँडिसकेर डाक्टर गोदत्त प्रसादले खेतालाहरूलाई पनि त्यत्तिकै श्रद्धा र स्नेहमा पान सुपारी बाँडेका थिए। रोपाईको काम अन्तिम समयमा पुगिसकेको हुनाले त्यसबाट रोपारहरूभित्र भरिएर आएको र सानुभूति पनि पराकाष्ठमा पुगिसकेको थियो। त्यसकारण रोपाईमा हुने क्रियाको उतार चढाव आरोह अवरोह अर्थात् नाचगान कुदाई उफ्राई ख्याल ठट्टा मात्र द्रुत गतिमा बढिरहेको थियो। यही चरम सीमामा पुगेको आवेशमा रोपारहरूले हिले पानी आकाशमा छराछर गर्दै वर्षाको अभिनय गर्न थाले। नानी थकुले पनि हिले पानी आकाशमा छराछर गरी वर्षाको अभिनय गर्दै डाक्टर गोदत्त प्रसाद उभिरहेको ठाउँमा हिले पानी छर्न सुरु गरिन्। हाँस्दै यताउति छल्न खोज्दा खोज्दै डाक्टर गोदत्त प्रसाद हिले पानीले टाटे पाटेको रूप रङ्गिहाले, अनि त रस रङ्ग र जाँड रक्सीले त्यसै हह र हह गर्दै उफ्रदै रोपारहरू पनि डाक्टर गोदत्त प्रसाद उभिरहेको आकाशमाथि हिले पानीको वृष्टि गराउन थाले। डाक्टर गोदत्त प्रसाद यताउति भाग्दै थिए। मस्त भएर नानी थकुले उनलाई हातमा समातेर तानी खेतमा खसाल्न पुगिन्। यो देखेर खेतालाहरू झन मस्त भएर हाँस्न थाले। नानी थकुको यो काम रोपाईको मस्ती मस्तीमा भए पनि शिवनारायणलाई खट्कन थाल्यो, अनि नानी थकुमाथि आँखा तरेर अलि रिसाएको भावमा शिवनारायणले भने,
नानी थकु, यो बढ्दा भयो, धेरै वाइयत नबन है तिमी। डाक्टर गोदत्त प्रसाद रोपाई राम्रै सिद्धाएर मात्र घर फर्के। उनी फर्कदा खेतालाहरूले बडो सत्कार साथ अभिवादन गरेका थिए। नानी थकुका अरू दाजुहरूले पनि डाक्टरलाई सत्कार साथ अभिवादन गरे। त्यस दिन शिवनारायणले पनि उनलाई अभिवादन गरी रहन सकेनन्। हिजोको रोपाईको थकाइ मेट्न आज शिवनारायणहरू कोही पनि खेत गएनन्। अब दुई चार दिनपछि त गाई साडेहरूलाई बाली खाइदिने डर मानेर खेतमा सुत्न समेत पनि जानुपर्नेछ। यसले पनि आज एक दिन आरामै लिउँ भनी उनीहरू खेतमा गएका थिएनन्। अरू जम्मै परिवारका सदस्यहरू पनि घरमा नै थिए। आज शिवनारायण घरमा बसेको मौका र नानी थकु डाक्टरसँगको नराम्रो सम्बन्ध जुट्न लागेको देखेर लता मायाले शिवनारायणसँग नानी थकुको विवाहको कुरा चलाइन्। उनले शिवनारायणलाई भनिन्, नानी थकुलाई अब यसै राखी छोड्न हुँदैन शिवनारायण, लक्का जवान भइसकी झट्टै बिहे गरिदिइहाल्नुपर्छ, नराम्रो कुरा सुनिन थालिसक्यो। योभन्दा पनि नराम्रो कुरा सुन्नु पर्ला भने बिग्नै डर भइसक्यो मलाई त। जे गरेर जे सहेर भए पनि एउटीको बिहे चाहिँ गरिदिउँ, हर्षनारायणको बोरु पछि गर्दै गरौँला, त्यस्तो कुनै हतार छैन। मैले पनि यही सोचिरहेको छु आमा, बदमास डाक्टर गोदत्त प्रसादको बिग्नै डर भइसकेका छ मलाई, शिवनारायणले अलि गम्भीर भावमा भने। मलाई पनि डर भइसकेको छ त्यसको, त्यसैले म भन्छु सोचेर मात्र भएन, झटपट गरिहाल्नु पर्यो। खै कसैले भन्न आउँदैनन्, हामी अलि प्रगतिशील भएकाले समाज हामीदेखि टाढा रहन खोज्छ, समाजमा अलि अगाडि बढ्न खोजे पनि नहुने, अरू साधारण मान्छेहरू जस्तै रूढी र परम्परामा भक्त भइरहन पनि हाम्रो मनले मान्दैन, अलि जान्ने बुझ्नेलाई फसादै हुँदो रहेछ। फोन गरेर कसैलाई दिन जाउँ भने पनि आफै हलुका होइने। नानी थकु आफैले आफूलाई चाहिने साथी रोजेर जाओस् भन्ने विचार गरिरहेको थिए। उनले भने अर्काको श्रीमानलाई ताकी, त्यो डाक्टरसित गए भने त जुलुम हुँदैन, हुनसम्मको दुःख नपाउले उसले, बाको पनि आफैले छानेर जाओस् भन्ने विचार थियो। स्वतन्त्रता दिउँ भने यस्तो बडो फसादको समस्या आइरहेको छ आमा, शिवनारायणले अलि दिक्क मानेर भने। रामबहादुरको कुरालाई नै सुनौ कि, उनी धेरैचोटि आइसकेका छन्। लता मायाले भनिन्, उसको के कुरा? उही सुरमान सुब्बाको कुरा, नानी थकुका निम्ति सुरमान सुब्बाले ज्यान थापिरहेका छन् रे, उनीलाई दिए के होला त, मैले हेर्दा पनि नानी थकु भाग्यमानी नै होली जस्तो लाग्छ। ज्यान थापेर अर्काकी छोरी बेटी पाइन्छ, तरुनी स्वास्नी पाइन्छ त, त्यसो हो भने म पनि ज्यान थापुला, सुरमान सुब्बा तपाईँलाई हुन्छ भने नानी थकुले आफै रोजेको डाक्टर पनि के कम छन् त, मैले हेर्दा त डाक्टर गोदत्त प्रसाद सुरमान सुब्बा भन्दा 100 गुणा बेस छन्। त्यही धन दौलत मान मर्यादाको आठ चकमक र रवाफको रौनक देखेर नै भन्नुभएको होला तपाईँले, त्यस्ता बुढासुढा कसैको श्रीमान बाबु र वासनाको निम्ति बिहे गर्न खोज्ने बेवकुफलाई दिने कुरा मसँग नगर्नुहोस् आमा, म त्यस्तो अवैधानिक विवाहको समर्थन कहिले गर्दिनँ। नानी थकुको चिना उनलाई साह्रै मिल्छ रे, सरदार नभई छोड्दैनन् रे, त्यसैले दियो कि भन्ने विचारसम्म पोखे कि, सरल भावमा लता मायाले भनिन्। राजे हुनेछन् भने पनि दिन्नौ, उनकी छोरी मलाई दिए भने म काजी हुन्छु रे, देलान त, यी सबै भुलभुलाएमा हाल्ने बदमासी कुरा हुन् आमा, यस्ता कुरामा कहिले फस्न नखोज्नु होला, सम्झाएको भावमा शिवनारायणले भने। उनलाई दिए नानी थकु र हामीले पनि अलि सुख पाउन सकौँला भन्ने आशमा भने कि हुँ, तिमीलाई मन परे नदिउँला नि, लत मायाले भनिन्। यस्तो पाप कहिले पनि नचिताउनु होला आमा, हामीले अलिकति सुख पाउने आशमा उसलाई बेच्ने, यस्तो कुरा भुलेर पनि नसोच्नु होला, हामी जीवनभर दुःखैमा फसेर अल्झेर रगडिएर मरौँ, तर हाम्रो सुखको बदलामा हामीले आफ्नो बहिनी वा छोरी भतिजी उनीहरूको जिन्दगीलाई दुःख सङ्कटमा नफालौँ, तपाईँ मेरो यो कुरामा सधैँ ध्यान दिनुहोस्, सम्झाएकै भावमा शिवनारायणले भने। उत्तल सिंह हो हामी मोही, पोहोर सालको बाली तिर्न बाँकी नै छ, सास्ती गर्ला भन्ने मलाई पनि डर लाग्छ बाबु, यही कुरा त मैले भनिरहेको हो, हाम्रो अलिकति सुख सुविधाको निम्ति नानी थकु जिन्दगी किन हुम्ने, कस्तो खराब चिताउनु भएको आमा तपाईँले, शिवनारायणले भने। के भन्ने त त्यसो भए रामबहादुर आउँदा हुन्न भन्ने जवाफ दिए पठाउँदा, लता मायाले सोधिन्। यस्तो कुरा नगर्नुहोस् भने सिधै जवाफ दिए पठाउनुहोस्, मिठो मसिनो कुरा गरेर आशामा किन व्यर्थ अरूलाई भुलाइरहने, शिवनारायणले भने। मैले तपाईँलाई भनिहालेको थिएँ नि देशी दानको मद्दत नलिनुहोस् भनेर, बिना मागिएको एकाएक सहयोग पाउनु खतरनाक कुरा छ, सुरमान सुब्बा कुनै महात्मा होइनन् जो कसैको दुःख पीडमा साहसर हुन्छन्, जहाँसम्म मेरो अनुभव छ उनी एउटा धूर्त बदमास बेवकुफ हुन्, उनले बाला मर्न लाग्दासम्म पनि रुवाएका छन्,
आखिर त्यस्तै सिद्ध भयो कि भएन? एकछिन चुप लागेर लतामायाले बोलिन्, त्यसो भए के गर्ने त? भन्न आउने भन्न पठाउने कोही छैन, आएका हामीलाई चित्त बुझ्दैन, पुरा तरुणी भइसके। फेरि डाक्टर गुदत्त प्रसादसितको नराम्रो कुरा दिन दुगुना रात चौगुना बढ्दैछ। लतामायाका यी कुरा सुनेर शिवनारायणले अलि गौर गरेर भने, हामी जस्तै प्रगतिशील मानिसहरूलाई आह्वान गर्नु पर्ला, बरु फोनै गरेरै भए पनि लायक व्यक्तिलाई दिनुपर्छ। म त भन्छु भर्सक अझ नानी थकुले आफै नै त्यस्ता कुनै लायक मानिसलाई चुनाव गरोस्। यति भन्दा लतामाया चुप लागिरहिन्। यतिकैमा सुरमान सुब्बाका मानिस रामबहादुर ठुप्लुक आइपुगे। आउँदा आउँदै रामबहादुर बोल्दै आए, ओहो शिवनारायण, आज निस्किँदा सगुन देखेकोले तिमीसित भेट्न पाउला कि भन्ने आशा मात्र गर्दै थिए, तिमीलाई पाइहाले। आज मेरो भाग्यले गर्दा तिमी खेत नगइकन घरै बसेका रहेछौ। शिवनारायण सभ्यताको मर्यादा राख्न खुब जान्दथे। आफ्ना घरमा आउने बस्ने मानिसलाई स्वागत सत्कार गर्ने बानी भएको हुनाले उनले रामबहादुरलाई पनि खुब सत्कार गरे। रामबहादुरलाई बसाइसकेपछि शिवनारायणले उनीसित आउनुको कारण बडो नम्रताका साथ सोधे। रामबहादुर पहिलो दर्जाको धूर्त मानिस थियो। आफू आउनुको खास कारण नबताइकन अर्कै अर्कै कारण देखाइकन कुरा घुमाइरहे। रोपाईको बेला भएको हुनाले सुब्बा साहेबले पठाउनु भएको हो, उहाँहरूलाई किसानहरूको मर्का खुब थाहा छ। रोपाईको बेला रुपियाँ पैसा नभएर वा नपुगेर किसानहरूलाई हाहा गर्ने अवस्था उहाँलाई जाहेरै छ, त्यसैले एकचोटि हेरेर आऊ भन्नुभएकोले म यहाँ आएको। भन है, कदाचित तिमीलाई कुनै कुराको मद्दत चाहिएमा उहाँ दिन तयार हुनुहुन्छ। उहाँको दिललाई मेरो धन्यवाद छ, उहाँको दयालाई म पनि सराहना गर्छु। किसानहरूको मर्का थाहा पाउने उहाँको भावना सधैँ ताजा रहोस्। तर रामबहादुरजी, हिजो मात्र मेरो रोपाई सकियो, आशा छ यसपालि त सुब्बा साहेबको पोहोरको बाली पनि तिर्न सकुँला। सुब्बा साहेबको अनुग्रह देखेर साह्रै खुसी भयो भनी सुनाइदिनुहोला, शिवनारायणले हाँसेर सुमत साथ भने। बडो खुसी लाग्यो, म ईश्वरसँग पुकार गर्दछु, तिम्रो खेतमा यसपालि राम्रो बाली फलोस्। अरू कामलाई पनि यदि तिमीलाई मद्दतको खाँचो छ भने भन है शिवनारायण, सुब्बा साहेबसित म बिन्ती गरिदिन्छु, स्नेहपूर्व भावमा रामबहादुरले भने। धन्यवाद छ तपाईँको यो कृपालाई पनि रामबहादुरजी, अहिले मलाई केही पनि खाँचो छैन, कुनै कुराको जरुरत परेमा तपाईँलाई भनिहाल्छु नि, खुसी मान्दै शिवनारायणले भने। कति चाँडो तिम्रो खेतमा रोपाई सिद्धिएको शिवनारायण, सायद सबभन्दा पहिले रोपाई भएको यसपालि तिम्रो खेतमा नै हो कि, रामबहादुरले भने। सबभन्दा पहिले मेरो खेतमा रोपाई भएको होला त म भन्न सक्दिनँ, तर यसपालि मेरो रोपाई चाँडै नै सिद्धिएको भन्नुपर्छ, हाँस्दै शिवनारायणले भने। त्यसो भए अहिलेलाई केही मद्दत चाहिँदैन होइन त, सुब्बा साहेबलाई त्यही बिन्ती चढाइदिउँ त? हाम्रो सुब्बा साहेबको दिल ज्यादै फराकिलो छ है शिवनारायण, हिजो आज त्यस्ता देउता कहाँ पाउन सकिन्छ र, कत्रो विवेक हेर उहाँको। भन त शिवनारायण, तिमीलाई कस्तो लाग्छ सुब्बा साहेब, रामबहादुरले सुब्बा सुरमानको तारिफ गर्दै भने। अँ त्यसै भन्नुपर्छ, त्यस्ता मानिस कहाँ पाउनु र, त्यसैले मैले पनि जोर गरिरहेको नि शिवनारायण, तिमी सधैँ खेतमा हुने हुनाले तिमीले आमालाई जम्मै कुरा भनिरहेको थिए। आज पक्का जवाफ दिन्छु भने तिमीले आमाले भनेकोले म त्यही उत्तर लिन आएको। मेरो भाग्यले झन् आज तिमीलाई नै भेट्न पाए, सिलसिला मिलाउँदै रामबहादुरले मौका छोपेर भने। ए रामबहादुरजी, तपाईँ नरिसाउनुहोला, विनम्र भावमा शिवनारायणले भने। तपाईँले गर्नुभएको कुरा नहुने भयो, तपाईँलाई बिना सिद्धिमा झुलाएर आशा देखाइराख्नु मनसिबा छैन, मेरो त्यस्तो बानी पनि छैन, सफा भनिदिन नै राम्रो ठान्दछु। कुराको मजबुन यही हो कि तपाईँले गर्नुभएको कुरा हामीलाई बिल्कुलै मन्जुर भएन। आज हामीले लिएर आएका छौँ हृदय चन्द्रसिंह प्रधानद्वारा लिखित कथा एक जिहानको छैठौँ अंश। यस कथामा विशेषतः एउटा परिवारको जिन्दगी देखाइएको छ, त्यो परिवार हो अष्टनारायणको। अष्टनारायणका एक श्रीमती, तीन छोरा र एक छोरी रहेका छन्। छोरी नानी थकु अहिले जवान भएकी छिन् र उनलाई मन पराउने दुईजना व्यक्तिलाई देखाइएको छ यहाँ। एउटा हुन् डाक्टर गोदत्त प्रसाद, जसका दुईटा छोराछोरी पनि रहेका छन्, र अर्का छन् सुरमान सुब्बा, जो 52 वर्ष लागिसकेका छन्। दुवैजना अधवैँसे भएर पनि एउटा जवान केटीमाथि आँखा लगाइरहेका छन् र यो कुरा मृत्यु हुनु अगाडि नै अष्टनारायणलाई मन परेको थिएन,
र त्यसपछि पनि उसका परिवारका कुनै पनि व्यक्तिलाई मन परेको छैन यो कुरा। तर नानी थकुले भने डाक्टर गोदत्त प्रसादलाई मन पराउँछिन्। त्यसै गरी सुरमान सुब्बाका एक चेला रामबहादुरले भने नानी थकुको हात माग्न आएका छन्। सुरमान सुब्बासँग नानी थकुको विवाह गराउनको लागि उनले घरमा तान पनि लिएर आएका छन्। त्यसै गरी त्यो परिवारमा भएको पहिलाको ऋण पनि माफी गराइदिने वाचा गरेका छन् र त्यसको बदलामा सुरमान सुब्बासँग नानी थकुको विवाह गर्नुपर्ने प्रस्ताव राखेका छन्। र अहिले जेठको महिनामा नै अष्टनारायणको परिवारले रोपाई सकिसकेका छन्। रोपाई सकिसकेकोले केही दिन आराम गर्नको लागि जेठा छोरा शिवनारायण अहिले घरमा नै छन् र यही क्रममा नै रामबहादुर त्यहाँ आएका छन् र उनीहरूको दुईजनाको बीचमा कुरा भइरहेको छ। अब सुनौ कथा कसरी अगाडि बढ्दो रहेछ। रामबहादुरले घुमाई फिराई गर्न नानी थकुको कुरा निकालिरहेका थिए र यही सिलसिलामा शिवनारायणले भने, ए रामबहादुरजी, तपाईँ नरिसाउनु होला है। विनम्र भावमा शिवनारायणले भने, तपाईँले गर्नुभएको कुरा नहुने भयो। तपाईँलाई बिना सितीमा जुलाएर आशा देखाएर राख्नु मन सिवा छैन। मेरो त्यस्तो बानी पनि छैन। सफा भनिदिन म राम्रो छान्दछु। कुराको मजबुन यही हो कि तपाईँले गर्नुभएको कुरा हामीलाई बिल्कुलै मन्जुर भएन। किन? दिक्क लागेको भावमा रामबहादुरले सोधे। किनको प्रश्न म फेरि के उत्तर दिउँ र रामबहादुरजी, हामीलाई मन्जुर भएन। बस तपाईँ यति कुराबाट नै सन्तुष्ट हुनुहोला, शिवनारायणले गम्भीर भएर जवाफ दिए। तैपनि के कति कुरामा तिमीहरूलाई चित्त बुझेन भन न, रामबहादुरले कुट्याएर सोधे। कुन कुरा चित्त नबुझेको बताउँ रामबहादुरजी? प्रश्न थाहा पाउन चाहनुहुन्छ भने चित्त बुझेकै कुरा कुनै छैन। यसरी भने अझै प्रष्ट होला। एउटा पनि कुरा हामीलाई चित्त बुझ्दैन, शिवनारायणले प्रष्ट भनिदिए। तिमीले सुब्बा साहेबको साह्रै अपमान गरिरहेछौ है शिवनारायण। तपाईँ जे सम्झनुहोस्, शिवनारायणले सरल भाषामा नै भने। तैपनि तिमीले सम्हालिएर बोल्नुपर्ने। यसरी बेसुमत प्रकट गर्नु मन सिवा छैन। तपाईँले निदो जवाफ नै माग्नु भएको होइन त, अनि हामीले पनि त्यही कुरा गर्यौँ। अब यसमा बेसुमत भन्ने कुरा नै छैन। यसको फेरि म कुन शब्दले जवाफ दिइरहँ? तैपनि तिमीले होसियार भएर जवाफ दिनुपर्ने। उहाँ र आफ्नो अवस्था पनि हेर्नुपर्छ। सानो मुख ठुलो कुरा गर्नु हुँदैन है, अलि रिसाएर रामबहादुरले भने। अलि मुख सम्हालेर बोल्न सिक्नुहोस् रामबहादुरजी। धेरै सहनु भनेको जसलाई पनि गाह्रो हुन्छ, तपाईँ पनि यसको विचार गर्नुहोला, शिवनारायणले पनि अलि रिसाएर जवाफ दिए। त्यसो भए त सुब्बा साहेबसित तिम्रो जोरी नै खेल्ने विचार छ त? अलि ठन्डा मगजले सोच्ने काम गर शिवनारायण, पछुताउनु नपरोस्, धम्काएर रामबहादुरले भने। के त यसको माने यही हो? किसानको छोरा कोही होइनन्, किसान केही होइनन्, हामी मनुष्य नै होइनौ, शिवनारायणले पनि अलि डरो भएर जवाफ दिए। हो, किसान त राजा हुन्, सम्राट हुन्, देवता हुन्, परमात्मा हुन्, व्यङ्ग्य भावमा रामबहादुरले भने। किसानमाथि व्यङ्ग्य हानेर तपाईँलाई यस्तो उपेक्षित कुरा नगर्नु होला रामबहादुरजी। तपाईँलाई म यो पनि बताइदिन चाहन्छु, एकचोटिलाई मैले क्षमा गरेको छु। किसान अरू थोक केही नभए तापनि तपाईँको अन्नदाता हो। आफ्नो पसिना बगाएर समाज र देशलाई पाल्ने, रगत दिएर संसारलाई जिन्दगी दिइरहने एउटा व्यक्ति हो। अझ यो भन्दा पनि बढ्ता तपाईँ थाहा पाउन चाहनुहुन्छ भने, पसिनाको परिश्रम र बलिदानको नातामा संसारमा सबभन्दा ठुलो किसान हो, जसलाई तपाईँ ईश्वर भन्न चाहनुहुन्छ कि परमेश्वर अथवा जेसुकै भन्नुहोस्, बडो गर्व साथ शिवनारायणले भने। आज भर्खर जेठको 15 गते, तर यसपालि वर्षात खुब भइरहेकोले जेठ 15 गते भित्र नै धेरैको असार सिद्धिसकेको छ। यसपालि असार राम्रो हुने देखेर किसानहरू बिग्ने खुसी छन्। शिवनारायणको खेतमा त झन् एक हप्ता अगाडिदेखि नै रोपाई सिद्धिसकेको छ र उनको परिवार त झन् विजेता झै प्रफुल्ल भएर फुलिरहेका छन्। तर रोपाईको समाप्तिको सुख प्राप्त भए पनि उनीहरूलाई कुनै कुराले दुःख पनि भइरहेको छ। वर्षा अत्यन्त प्रिय भएर पनि त्यसदेखि उनीहरूलाई डर भइरहेको छ। यसको कारण हो उनीहरूको घर थोत्रो छ, भत्किहाल्ला जस्तो, खसिहाल्लाको जस्तो अवस्थामा पुगिसकेको छ। अलिकति पानी पर्यो कि त दुई तल्लासम्म चुहुने भइसकेको छ। अलि बढ्ता बतास आयो कि क्यार क्यार कुरकुर आवाज आउन थालिसकेको छ। यसकारण पानी परेको बतास आएको दिन शिवनारायणको परिवारका प्रत्येक सदस्य डरले त्राहिमाम हुन्थे। रोपाई सकेदेखि शिवनारायण खेतमा नै खान्थे र सुत्थे। शिवनारायणको जोडी बाहेक अरू बाँकी परिवार मात्र घरमा खान्थे र सुत्थे।
आज घरमा भात खाइरहँदा पनि वर्षा भइरहेकाले पानी चुहिरहेको थियो र सबैसँगै भात खाइरहेका थिए। भात खाँदै लतामायाले पुनः नारायणतिर हेरेर भनिन्, खाई नखाई गरेर यसपालि त घर बनाउने आँट गर बाबु, मलाई त बिग्नै डर भइसक्यो। यसरी दिनका दिन पानी परिरहेको छ, अझै मुख्य पानी पर्ने याम आएकै छैन। मैले पनि त्यही विचार गरिरहेको छु आमा, जे गरेर पनि यसपालि त घर नबनाइकन हुँदै हुँदैन, मलाई पनि बिग्नै फिक्री लागेको छ। पुनः नारायणले भात खाँदै भने, यसपालि बनाउन सकिएन भने त जगेदेखि भत्कन बेर छैन। हर्षनारायणले भने, सरसापट गरेर भए पनि तिमीहरू सबै भाइ मिली यसपालि बनाऊ, टालटुल गरेर भए पनि यसपालि त चिन्ता मेटाउने काम गर्नुपर्छ बाबु हो। अलि माया लाग्दो भावमा लतामायाले भनिन्, अब त म पनि धेरै दिन बाँचुला जस्तो लाग्दैन। नानी थकु र हर्षनारायण यी दुवैजनाको काम सिद्धाउन पाए पनि मलाई आनन्द हुन्थ्यो। खोइ नानी थकुलाई पनि कसैले भन्न आउँदैनन्, फोनै गरेर भए पनि असल दुलाह खोज्ने गर बाबु हो, त्यसो गर्दैमा केही नराम्रो देख्दिनँ म त। हर्षनारायणलाई पनि कतिजना केटी खोजिसके, हामी गरिब भएर हो कि के हो भेट्टाउनै सकिन्न। तिम्रा बाबु दाजुहरूको सिद्धान्त अनुसार तिमीहरूले पनि आफै खोजी हुन्थ्यो, त्यहीमा म पनि बेस देख्दछु, बरु जातपातको वास्ता नगरे पनि हुन्छ। किस हाँसेर हर्षनारायणले भने, नानी थकु त्यसै गरोस्, म त अहिले बिहे गर्न चाहन्न, घरै बनिसकेको छैन, खुवाउने पाल्ने पनि आफूलाई तागत आइसकेको छैन, के को बिहे गर्न हतपत भएर, अर्काकी छोरीलाई ल्याएर यसै बोकी राख्न मिल्दैन। घर त रुपियाँ भएपछि बन्ला, तर बुढी हुँदै गएको मेरो अवस्थाले पर्खिरहन सक्दैन बाबु, के त मैले तिम्रो बिहे नहेरिकन मर्ने? लतामायाले अलि दुखित भएर भनिन्, घर बनेको पनि देख्नुहोला, बिहे गरेको पनि देख्न पाउनुहुनेछ, अहिले हामीलाई त्यस्तरी टुरो बनाएर अलच्छिना नचिताउनुहोला आमा। हर्षनारायणले श्रद्धापूर्व भावमा भने, मैले पनि तिमीहरूको विवाह हेर्नसम्म पर्खने सौभाग्य चाहेकी छु। लतामायाले भनिन्, आमा छोराको यी कुरा हुँदा हुँदै नानी थकुको मनभित्र के आवाज आए जस्तो, उनलाई कसैले बोलाए जस्तो, कुरा गरे जस्तो, कोही कसैको प्रतीक्षामा बसिरहे जस्तो, के के जस्तो उनको मनभित्र भाव तरङ्ग तरङ्गिन हुन थाल्यो। अनि उनी झटपट चुछेर झ्यालमा गइन् र बाटोतिर गर्दन उठाउँदै परस्पर हिँड्न लागिन्। साँझ झमक्क परिसके तापनि उनले निहालेर राम्रोसँग हेर्न सकेमा बाटोमा आउने मानिससम्म धमिलो रूपमा देखिन्थ्यो, त्यसैले नानी थकुले पनि खुब गहिरोसँग निहालेर बाटोमा हेरिरहेकी थिइन्। नानी थकुको यो स्थिति र प्रक्रिया कसैलाई पनि थाहा थिएन। भात खाइओरी लोग्ने मानिस जति तमाखु खानतिर लागे। पुनः नारायण कि स्वास्नी सिन्तलले जुठा भाँडा माझिरहन्, लतामायाले भने जम्मा भएको पानी सोहोर्दै फ्याँकिरहेकी थिइन्। नानी थकुले आफूले खाएको जुठो भाँडा माझेर गइसकेकी थिइन्, त्यसैले उनलाई ध्यान दिनुपर्ने कुरा पनि थिएन त्यहाँ। नानी थकु उद्वेलित भएर त्यसै झ्यालमा बसिने रहेकी थिइन्। एकैछिनमा अध्ययारोको दमिलोपन चिर्दै डाक्टर गोदत्त प्रसाद टुप्लुक्क आँखा अगाडि आइपुगेको नानी थकुले देखिन्। उनलाई देख्न साथ नानी थकु फाल हालेर तल छिरीमा दगुरिन्। छिरीमै गएर डाक्टर गोदत्त प्रसादलाई राम्रो स्वागत भाव देखाउँदै उनले भनिन्, यस बेला किन हस्याङ फस्याङ गर्दै आउनु भएको डाक्टर साहेब? अलि सानो स्वरमा डाक्टर गोदत्त प्रसादले भने, तिमीलाई बोलाउन आएको नि आज, त्यसमा पनि अहिले सायद निकै बेस छ रे, सब बन्दोबस्त ठिकठाक भइसकेको छ। अर्कै एउटा राम्रो र गुप्त घरमा, त्यहाँ हामीले कुनै कुराको फिक्री र नमर्जा मार्नुपर्ने छैन, रेडियो लगायतको व्यवस्था पनि मिलाइसकेको छु। दाईहरूले सुन्नुहोला, अझ अलि सानो स्वरमा बोल्नुहोस्, के भन्नुभएको? अलि उत्सुकताको साथमा नानी थकुले भनिन्, तिमीलाई बोलाउन आएको, आज तिमीलाई मेरो घरमा स्वागत गर्न लिन आएको नानी थकु। कानैतिर गएर बिस्तारै डाक्टर गोदत्त प्रसादले भने, नानी थकु एकछिन अकमक्क परिन्, उनी टोलाइन् गौर गरिन्। अनि एकैछिनपछि डाक्टर गोदत्त प्रसादले फेरि भने, हिँड नानी थकु, केही धन्दा मान्नु पर्दैन, निष्फिक्री हौ। नाइ म आउन्न, सरल भावमा नानी थकुले बिस्तारै भनिन्, तिमीले डराउनु पर्दैन नानी थकु, केही चिन्ता छैन, तिमी आइपुग्छ। विनीत भावमा डाक्टरले भने, म आउँदिनँ डाक्टर साहेब, अब मलाई प्रेम गर्न मन भएन। बहुलाई सब ठिकठाक गरिसकेको छु भन्छु त, साँच्चै हो डाक्टर साहेब, अब मलाई प्रेम गर्न मन नै भएन, सबसित छुट्टिन परेर मात्र यस्तो भएको होला नानी थकु, एकछिनमा सबै यो दिगदारी मेटिनेछ। होइन जिद्दी नगर्नुहोस् डाक्टर साहेब, साँच्चै हो म आउँदिनँ, आफ्ना शाखा सम्बन्धीहरू छोड्न खोज्दा योभन्दा पनि अझ बढ्दा दिगदारी र खिन्नता आउन सक्छ नानी थकु, यसको तिमी परवाह नगर, एकैछिनमा दिगदारी हटेर मन रमाउन र रसाउन थाल्छ, डाक्टर गोदत्त प्रसादले सम्झाएर भने।
म स्वास्नी मान्छेको कलङ्किनी हुन चाहन्न, म मेरो जिन्दगी बेच्न चाहन्न। मलाई अब आफ्नो नारीत्वको महत्त्व थाहा भएर आयो, अब म नारीत्व गिराउन चाहन्न। नानी थकुले भनिन्, नारीत्वको महत्त्व यो होइन कि नानी थकु कोही पुरुषसित पनि सम्बन्ध राख्नुहुन्न। म त भन्दछु नारीको नारीत्व नै कुनै पुरुषलाई ग्रहण गर्नु हो। प्रेम गरिसकेर यहाँसम्म बन्दोबस्त गरिसकेर आएर अहिले मलाई यस्तो सरासर धोका भयो नि नानी थकु, प्रभावपूर्ण भावमा डाक्टर गोदत्त प्रसादले भने। नानी थकुलाई डाक्टर गोदत्त प्रसादमाथि माया बसिसकेको छ, तर उनी रञ्जना देवीको भनाई र आफ्नो दाजु शिवनारायणको कुरामा नानी थकुले सत्य देखिन्। त्यसैले नानी थकु दुवै प्रबल प्रभावमा दोधारमा परि अल्मलिरहेकी छिन्, वल्ल परिरहेकी छिन्। यही दोमन दोधारको चक्करमा परि नानी थकु अकर्मण्य भएर जिल्ल र वाल्ल परिरहन्। नानी थकुबाट केही जवाफ नपाएर डाक्टर गोदत्त प्रसादले फेरि भने, जाउँ हिँड न नानी थकु, दोमनमा फसेर मौका नगुमाऊ, बाहिर मोटर छोडी आएको छु, जाउँ। सुभाषाई त तिमीलाई हाँसेर पर्खिरहेको छ। नानी थकुको पाखुरा तान्दै डाक्टर गोदत्त प्रसादले भने, आजलाई भइगयो डाक्टर साहेब, भोलि पर्सि विचार गरौँला। नानी थकुले नम्रता साथ भनिन्, प्रेममा विचार गरिन्न नानी थकु, त्यो त आफै हुन्छ र ग्रहण गरिन जान्छ, अनि झट्ट त्यसलाई प्राप्त गर्नु नै सुख हो जीवनको। विचार त प्रेम त्याग्न खोज्दा पो गर्नुपर्छ कि यसले जीवनलाई नै अँध्यारोमा त लैजान्न भनेर। प्रेमालिप्ति भावमा डाक्टर गोदत्त प्रसादले भने, डाक्टर साहेब आजलाई माफ गर्नुहोला, आज मेरो मन ठिक छैन, बरु तपाईँ गइहाल्नुहोस्, दाइहरू आउनुभयो भने नचाहिँदो आपत्ति बोक्नु पर्ला। यति भन्दै नानी थकु सरासर माथि उक्लिन्। अझ पनि एकछिन डाक्टर गोदत्त प्रसाद छिरीमा पर्खिने रहेका थिए। नानी थकुले फेरि तुरुन्त ओर्लेर भनिन्, जानुहोस् भने डाक्टर साहेब, कान्छा दाजु तल ओर्ले नै आँट्नु भएको छ, गइहाल्नुहोस् तपाईँ, गइहाल्नुहोस्। यति भनी नानी थकु फेरि माथि उक्लिन् अनि डाक्टर गोदत्त प्रसाद पनि बडो खिन्न भएर फर्के। आज हर्षनारायणको अनुहारमा सहसा प्रसन्नता फुलिरहेको थियो र यो देखेर लतामाया छक्क परिन्। उनको चेहरामा यसरी प्रसन्नता बलेको लतामायाले कहिले पनि देखेकी थिएनन्। लतामाया भान्सामा भात पकाइरहेकी थिइन्। उनले हर्षनारायण एक्लै हाँसी भर्याङ उक्लिरहेको देखिन्। माथि बुइगलमा पुगेपछि त उनको हाँसो अट्टै नसक्नु भई झुसीबाट पोखिरहेको लतामायाले पाइन्। लतामायाले अनौठो मानिस सोधिन्, किन हर्षनारायण आज तिमी बिग्ने खुसी छौ? यति खुसी मैले तिमीलाई आजसम्म कहिले पनि देखेको थिइनँ। मलाई भन्ने लाज लाग्छ आमा, सङ्कोचवश हर्षनारायणले बोले। के भन न त, मदेखि पनि के लाज, लतामायाले भने। आमा म पनि अब बिहे गर्छु, अस्तिसम्म घर नबनाइकन बिहेको नामै लिन्न भन्ने मान्छे आज एकाएक बिहेको कुरा गर्न तम्स्यौ त, भन हर्षनारायण कुरा के हो? अब मलाई बिहे गर्न मन लाग्यो आमा, अनि केटी पाइसकेका छौ त, त्यसैले त आमा मलाई झट्टै बिहे गर्न मन लागेको, कसैले मलाई प्रेम गरेको पाएँ, दङ्ग पर्दै हर्षनारायणले भने। कसैमा कसैले सम्पत्ति खोज्छ, विद्या खोज्छ, इलम खोज्छ, रूप यौवन खोज्छ भने त्यो प्रेम होइन। जसले अरू थोक केही नखोजिकन उसले दिल खोज्छ र उसमा आफ्नो दिल पनि पाउँछ भने त्यो प्रेम हो, लतामायाले पनि दङ्ग भएर भनिन्। ठिक भन्नुभयो आमा, मैले पनि रोजे, मलाई पनि रोजी, यो तपाईँले भन्नुभएकै कुरा हो, हर्षनारायणले अझ दङ्ग भएर भने। तिमीले भनेका थियौ घर नबनाइकन बिहे गर्दैनौ भनेर, अब फेरि बिहेको कुरा गर्यौ, घर बनाउन कोसिस गर न, यस्तो झुत्रे घरमा कसरी ल्याउने, मनै खिन्न नहोला र, लतामायाले अलि व्यङ्ग्य हालेर भनिन्। अस्ति त नपाएर पो त्यसो भनेको त, अब पाइहाले बिहे नै किन नगर्ने, बिहे गरेपछि घर बनाउन तत्परता अझ झन् बढ्ला नि, हर्षनारायणले भने। एक दुई दिनमै प्रेम तौलिन्न हर्षनारायण, केही दिन जाँच्नु पनि पर्छ, त्यसैले झट्ट ल्याउन हडबडाउन पनि ठिक छैन, लतामायाले भनिन्। हो आमा, पुरै जाँचिसकेको छु, ऊ मलाई बिग्ने मनपर्छे, म उसलाई उस्तै मन परे, त्यसैले मलाई पनि बिहे गर्न रहर लाग्यो, हर्षनारायणले भने। अस्ति किन गर्दिन भनेको त, अस्ति जाँच गर्दै थिए आमा। ल हुन्छ त, तिमीलाई मनपर्छ भने ल्याऊ, मेरो त ज्यादै राजी छ यसमा, म यो कुरा सुनेर अत्यन्त खुसी छु, यस्तै आफूले रोजेको हेर्न त म बढ्न चाहन्थे, तर दाजुहरूसँग पनि एकचोटि सोध है, अदब राख्नु राम्रो कुरा हो, उनीहरू पनि यो कुरा सुनेर ज्यादै खुसी हुनेवाला छन्, लतामायाले भनिन्। तपाईँले नै सोधिदिनुहोस् न आमा, मलाई लाज लाग्छ। ओहो, प्रेम गर्ने मानिसले लजाउनुहुन्छ त,
लजाइरहने त आमा बाबुले नै बिहे गराइदिने मात्रै हुन्छन्। अलि व्यङ्ग्यको भावमा लतमा आईले भनिन्, नाइ म भन्दिनँ, तपाईँ नै भन्नुहोस्, यो पनि एउटा अदब नै सम्झन्छु म। हर्षनारायणले हाँसेर भने, अनि कसकी छोरी नि, कुन यस घरमा लक्ष्मी भनेर आउने खिची? लतमा आईले सोधिन्। मै काम गर्न जाने ठाउँ कि ऊ पनि एउटा ज्यामी काम गर्ने छिटी हो, माइला तामाङ रे उसको बाबुको नाम। हर्षनारायणले भने, ए तामाङकी छोरी, अझ बेस भयो, तिम्रा बा पनि यस्तै दुई जात दुई सम्प्रदायको सम्बन्ध राख्न चाहन्थे, यस्तै भए मात्र साम्प्रदायिक भाव हटी देशमा उन्नति होला भन्ने उनको विचार थियो। भनौँ हाम्रो घरभरिको नै यही विचार छ, त्यसैले तिम्रा दाजुहरू पनि खुसी नै होलान्। खुसी भएको भावमा लतमा आएले भनिन्। एकाएक बेलुकी पुनःनारायणलाई देखेर शिवनारायण तर्सेका थिए। के पो भयो भन्ने उनलाई सहसा चिन्ता भएको थियो। पुनःनारायण आएर बस्न पाउँदा नपाउँदै शिवनारायणले भने, यति बेला किन पुनःनारायण? हर्षले दुलै भेटाएछ, दुईजनाको बीचमा राम्रै प्रेम भएको रहेछ, भोलि नै ल्याउनुहोस् भन्ने आमाको र अरू सबैको विचार पनि छ, त्यही सोध्न आएको। खुसियालीको भावमा पुनःनारायणले भने, ओहो, बडो खुसीको कुरा सुनायो पुनःनारायण, कसकी छोरी र जात के नि? शिवनारायणले पनि खुसियाली प्रकट गरेर भने, दिल्ली बजारमा डेरा गरी बस्ने माइला तामाङकी छोरी रहेछ, हर्षले काम गर्न गएकै ठाउँमा ऊ पनि ज्यामी भएर काम गर्ने रहेछ। पुनःनारायणले भने, बेसै भयो, नेवार र पर्वतीको सम्बन्ध अझ बलियो हुन आँटेछ, यस्तै नेवार पर्वते र मधेसी तीन जाति र संस्कृति मिसिएर एकै हुँदै गएपछि नेपाल अझ सुन्दर र विशाल हुँदै जान्छ, यो काममा हाम्रो घर धेरै अगाडि बढ्दैछ। हुन्छ, भोलि नै दुलैभित्र आएर हाम्रो छाप्रोलाई स्वर्ग बनाउने कोसिस गर, म पनि भोलि बिहानै घर आउनेछु, शिवनारायणले भने। आज शिवनारायणको घरमा विवाहको आनन्द आइरहेको छ। उमङ्गले जुवारी खेलिरहेको छ, प्रफुल्लताले अट्टहास गरिरहेको छ। हुन त आज पनि उनीहरूको घरभित्र पानी चुहिरहेको छ, चर्केको मर्केको बढ्दैछ। यद्यपि आज उनको घर उनको छाप्रो अत्यन्त खुसी देखिन्छ, एउटा हाँसिरहेको महल खडा भइरहेझै आज उनको घरमा भव्यता प्रदान भइरहेको छ। हर्षनारायणकी नववधूलाई स्वागत गर्न उनको घरको आकाश उत्सुक भइरहेको देखिन्छ। शिवनारायण हाकुमायाहरू पनि एका बिहानै खेतबाट आज घर आए। घरका थकाली शिवनारायण भए तापनि आजका नायक हर्षनारायण नै बनिरहेका छन्। घरका परिवार मात्र होइनन्, छरछिमेकीका पनि आज हर्षनारायणको हिँडाई फिराई बस उठ रूप रङ बोली वचन चाल ढाल एक एक गरी बडो चाख राखी हेरिरहेका छन्। दुलही ल्याउने समय बेलुकातिर निदो भयो, कसरी ल्याउने कुन विधि उपयोग गर्ने यस कुराको पनि घरमा निकै छलफल भयो। कमसेकम अरू थोक केही बन्दोबस्त नभए पनि डोलीमा राखेरसम्म त अवश्य ल्याउनुपर्छ। ढोकामा डोली अड्याएर उनलाई भित्राउँदा गरिने पूजा सत्कार इत्यादि विधि विधानसम्म कसरी गर्ने नगर्ने यस्ता सबै कुराहरू त्यहाँ सल्लाह भइरहेका थिए। दुई दिनको पाहुना घरमा भित्रिरहेकी त थिएनन्, त्यसैले यो कुरा बडो चाख राखी सल्लाह भइरहेको थियो। घर गर्ने, कुल थाम्ने, समाज फलाउने, सृष्टि हँसाउने तथा हर्षनारायणको जिन्दगी रसाएर सामाजिक परम्परा फुलाउने एउटा जिम्मेवार मानिस भित्रिन आँटेको थियो। दैलो निरहने डोली अड्डाई ढोकैदेखि स्वागत सत्कार गर्नुपर्छ भन्ने राय स्वास्नी मानिसहरूको आयो। स्वास्नी मानिसहरूको यो राय शिवनारायणले खोर विरोध गरे। उनले भने, हाम्रो समाजमा दुलै भित्राउँदा र छोरी बेटी दिएर पठाउँदासम्म त उनीहरूलाई विवाहको दुई चार दिन निकै स्वागत सत्कार गरिन्छ, मान मर्यादाको व्यवहार हुन्छ, अवश्य हो, तर डोलीमा हाली ल्याएर ढोकामा स्वागत सत्कार गर्दैमा के स्वास्नी मानिसहरूको मान मर्यादाको स्थान पाएका छन् त हाम्रो समाजमा? त्यसैले बरु हामीले डोलीमा हालेर सम्मान गर्ने ढोङ नगरौँ, ढोकामा उभ्याई दुनियाँको गाडी स्वागत सत्कार गरेर स्वाङ पनि नगरौँ, त्यसको सट्टा हामी पुरुषहरूले आफूले चाहेको हक र मर्यादा गर्न नभुलौँ नबिर्सौँ, त्यसको निम्ति दृढ सङ्कल्प बनाऊ, यही मेरो विचार छ। शिवनारायणको यो विचार पुनःनारायणलाई पनि ज्यादै मन पर्यो। हर्षनारायणले त अझ बढ्ता स्वागत गरे। आखिरमा हर्षनारायणको स्वेच्छाले डोलीमा हालेर नल्याइकन हिँडाएर नै ल्याउने निर्णय भयो।
आज हामी हृदय चन्द्र सिंह प्रधानद्वारा लिखित कथा एक छिहानको सातौं र अन्तिम अंश लिएर उपस्थित भइसकेका छौं। हामी यस कथा वाचनको साथसाथै विभिन्न नेपाली गीत संगीतहरू पनि सुनिरहेका हुन्छौं। नेपाली भाषा प्रकाशिनी समिति अन्तर्गत भाषानुवाद परिषदको सक्रिय योद्धा हृदय चन्द्र सिंह प्रधान, कुशल साहित्यका स्रष्टा, भाषासेवी, पत्रकार तथा सामाजिक उत्साहक प्रतीक हुन्। विभिन्न भाषामा दर्जनौ कृतिका सर्जक प्रधानको उपन्यास एक चिहानले सामाजिक चेतना र मानवीय मूल्य बोधसँगै समसामयिक परिवेशको प्रतिनिधित्व पनि गरेको हुन्छ। नेपाली समाजको तत्कालीन परिवेश चित्रणमा सृजना भएको एक चिहान वर्तमानमा पनि उत्तिकै सान्दर्भिक र प्रासंगिक छ। विगतदेखि नै साझा प्रकाशनबाट प्रकाशित एक चिहानलाई शैक्षिक प्रयोजनका निम्ति 10+2 अनुरोध तथा प्रधानको सृजनाका आर्थिक हकदार सुपद्र चन्द्र सिंह प्रधानको सहयोगपूर्ण स्वीकृतिले प्रस्तुत उपन्यासको संक्षिप्तीकरण रूप विद्यार्थीको हातमा ल्याएको छ र यही उपन्यास एक चिहानको हामी वाचन गरिरहेका छौं र आज हामी छौं अन्तिम अंशमा। यस उपन्यासमा विशेषत एउटा परिवारको कथा देखाइएको छ। त्यो परिवार हो अष्टनारायणको। अष्टनारायणको भने मृत्यु भइसकेको छ र उनका एक श्रीमती लतमाया, तीनटा छोरा र एक छोरी नानी थकु रहेकी छन् र यस कथामा अहिले हर्षनारायण यानि कि अष्टनारायणका कान्छा छोराको विवाह हुन आँटेको छ। त्यो पनि माहिला तामाङ जुन एक भरिया रहेका छन् उनको छोरी पुतलीसँग। अहिले अष्टनारायणको घरमा विवाहको माहौल छ र नयाँ बेहुलीलाई कसरी भित्राउने भन्ने कुरा यहाँ सल्लाह भइरहेको छ। स्वास्नी मान्छेहरूको विचारमा दुलहीलाई डोलीमा ल्याएर ढोकामा राखेर पूजा आजाका साथ भव्य रूपमा भित्राउनु पर्छ। तर पुरुषहरू भन्छन् हामीले उनलाई जिन्दगीभर इज्जत दिएर भित्राउनु पर्छ, अहिले ती ढोङ मात्र गरेर हुँदैन। र यो कुरा बेहुला हर्षनारायणलाई पनि मन परेको छ र त्यसै कारण अब दुलही पुतललाई हिनाएर नै ल्याउने कुरामा सबैजना सहमत भएका छन् र उनलाई जिन्दगीभर इज्जतका साथ राख्नका लागि सबैजना राजी भएका छन्। अब सुनौ कथामा के हुने रहेछ। माइला तामाङ भरियाको जीविका गरेर खाइरहेका बुद्धिमानी जीव नभए पनि विशाल हृदयका उदार व्यक्ति रहेछन्। आफ्नी छोरी पुतली हर्षनारायण ज्यापूसँग रोजेर जान लागेको देखेर उनी बिछट्टे खुसी छन्। 7-8 सालतिर काठमाडौँमा भएको जनविद्रोह र आन्दोलन देखेर माइला तामाङले नेवार र पर्वती दुई जातिमा सम्बन्ध जोड्ने भावना र प्रेरणा पाएका हुन्। उस बेला टुडी खेलमा एउटा विशाल जुलुसले नेवार पर्वते एक हौं, नागरिक अधिकार पाउनै पर्छ, प्रजातन्त्र हुनै पर्छ भने जोरदार नारा ल्याएको थियो। जुलुसले लगाएको अनेक नारा मध्ये अरू त कुनै नाराको माने र महत्व माइला तामाङले बुझेका थिएनन्, तर नेवार पर्वते एक हौं भन्ने नाराले उनको हृदय एकदमै खचखचाइदियो। एकदम बाक्लो बदलीमा एकाएक घाम झुल्के जस्तो उनलाई लाग्यो। हर्षनारायण आज माइला तामाङ कहाँ ज्वाई बनेर आइरहेका छन्। उनको साथमा उनका दाजु पुननारायण पनि आएका छन्। बिचरा दिनभरि भरिया भएर एक दुई छाक खान नपाएका माइला तामाङले उनीहरूलाई विशेष कुरा के खाना दिन्थे र त्यसैले हृदयबाट गरिने सम्मान सत्कारमा भने उनले कुनै पनि कमी हुन दिएनन्। जोइपोई दुवैजनाले ती दाजुभाइलाई बडो आदर साथ शिष्टता नम्रताको व्यवहार गरे। उनीहरूको शिष्टता देखेर पुननारायणहरू पनि ज्यादै खुसी र सन्तुष्ट भए। छोरीलाई अरू थोक केही दिन नसके पनि गोडा 15-1 रुपियाँ सापटी लिएर माइला तामाङले गौनको फरिया, मखमलको चोलो खास्टो पहिराएर सुसज्जित पारिराखेका थिए। पुतलीले यति धेरै लुगा एकैचोटि लगाउन पाएकी यो पहिलोचोटि थियो। आफ्नो अनन्य प्रेमीको साथसाथै यस्ता नयाँ लुगा एकैचोटि लगाउन पाएकीले आज पुतली पनि साह्रै प्रफुल्ल छिन्। उनी घरि आफूलाई घरमा लैजाने आफ्नो हुनेवाला श्रीमानलाई लुकी छुपी हेरिरहन्छन् र घरि आफ्नो लुगातिर आँखा घुमाएर आहलदित भइरहन्छन्। पुतलले आज रातो धागो हालेर कपाल बाटेकी छन्
निधारमा टाढेबाट देखिने एउटा ठूलो सितारा ओठ गालामा लाली पनि लगाएकी छिन्। उनले आज आफूलाई स्वर्गकी परी जस्तै राम्रै ठानेकी छिन्। हर्षनारायणहरू पुगेको करिब एक घण्टापछि माइला तामाङले पुतलीलाई विदा गरे। छोरीलाई विदाई गर्ने बेलामा उनको आमा रोइन्। माइला तामाङले पनि आँखाबाट आँसु झारे। पुतलीका पनि दुवै आँखा आँसुले भरिए। विदाईका बेला उनकी आमाले केवल यति सिवाय मुखबाट बोली निकाल्न सकिनन्। राम्रोसँग बसी सबैलाई खुसी पार है छोरी। माइला तामाङले छोरीलाई दिन ल्याएको डोको नाम्लो र एउटा हँसिया सुम्पिँदै भने, मेरी छोरी लौ यो डोको नाम्लो हँसियालाई कहिले पनि नबिर्स र खर्पन नोल कोदालीको साथ सुहाएर नेपाललाई हँसाउने कोसिस गर। हर्षनारायणतिर हेरेर माइला तामाङले फेरि भने, छोरी केही नजाने कि अलि सिधा साधा छ, बिराएको माफ गरी तालिम गर्नुहोला है। पुनःनारायणले पनि हाँसेर भने, केही धन्दा नमान्नुहोला, हामी छोरी सम्झनेछौँ। विदा भएर पुतलीहरू जान खोजे। अनि रुँदै पुतलीकी आमाले भनिन्, पर्सि आऊ है त नानी। पुतलीले पनि रुँदै स्वीकृतिसूचक टाउको हल्लाइन्। माइला तामाङले पनि गहभरि आँसु पारी पुनःनारायणसित विनित भएर भने, पर्सि पठाइदिनुहोला है। हवस्, नम्रता साथ पुनःनारायणले भने। हर्षनारायणको घरमा नयाँ दुलहीका निम्ति सबैजना भारी उत्कण्ठका साथ बाटो पर्खिरहेका छन्। नयाँ दुलही घर मुनि आइपुगिन्। यी डोको बोक्ने पखिनी पो रहेछ। नयाँ दुलही भएर पनि के डोको बोके कि हँस्याम समाएर आएकी होला त। कस्तै गरिबकी छोरी रहेछ। झ्यालमा बस्ने छिमेकी आइमाईहरूको बिचमा कुरा चल्न थाल्यो। कसैले, छि कस्तो ल्याएकी नि, ल्याएपछि अलिक गतिले त ल्याउनु पर्छ, कस्तो पखिनी, यस्तो पनि भने। नयाँ दुलहीले प्रवेश गरेको दिन भएको हुनाले सानैतुनो रूपमा भए पनि हर्षनारायणको घरमा आज भोज गरिएको थियो। भातको सट्टा चिउरा, अलिकति मासु, तीन तीन थोक तरकारी पनि थिए। जान रक्सी पनि केही मात्रामा थिए। यी सबैका निम्ति शिवनारायणले 10 रुपियाँ सापट लिनु परेको थियो। परिवारका सबै मानिसहरूको प्रसन्नता, नाचगान, ख्यालठट्टा देखेर पुतली पनि निकै प्रसन्न र प्रभावित भइन्। करिब रातको 10 बजिसक्यो। अलि अबेर भइसकेकाले शिवनारायणले आजको रमाइलो भङ्ग गर्नु पर्यो, किनभने उनलाई खेतमा सुत्न जानको लागि अबेर भइसकेको थियो। हर्षनारायणको कोठामा आज बत्ती नभएर पनि उज्यालो हाँसिरहेको छ। केही नभएर पनि परिपूर्ण देखा परिरहेको छ। कोठामा गएर ढोका बन्द गरिसकेपछि हर्षनारायण र पुतली दुवैजनालाई अलि लज्जाभावले छोप्यो। दुवैले बोल्न सङ्कोच मानिरहेका थिए। हाँस्दो मुखमा दुवैले दुवैलाई पुलुक्क पुलुक्क हेरिरहने परन्तु नबोल्ने, यस्तै भएर केही मिनट दौडिसकेपछि लजाउँदै खोपिला मुस्कानमा हर्षनारायणले भने, बोल न पुतली, के नबोलिकन मलाई सम्मान। सियारीको चेतावनी सबैलाई दिँदै नानी थकुलाई घरमै छोडेर दिनभरि खेतमा काम गर्न जान अनुकूल मिलाएका शिवनारायणले एक्लै त्यति बेलै खेततिर दौडे। रातभरिको छर्लङ्ग अनिन्द्रामा शिवनारायणले नानी थकुको बारेमा निकै चिन्ता गरे, नाना सोच विचार गरे। अब नानी थकुलाई झट्टै एउटा सुपात्रसित बिहे गरेर नदीसम्म उनलाई ठिक लागेन। त्यसैले आफैले नानी थकुलाई एउटा सुयोग्य वर खोजी गरेर 2-4 दिनमै विवाह गरी निश्चिन्त हुनु पर्यो। रातभरि नानी थकुको बारेमा यस्तै के अनेक सोच विचार शिवनारायणले गरेका थिए। यही फिक्रीको फेरमा दौडा दौड गरी शिवनारायणले एकै हप्ताभित्र नानी थकुलाई एउटा सुयोग्य वर फेला पनि पारे। दुला हुने केटा, म्याट्रिक पास पनि भएका, एउटा मौजाको जिम्मेदार पनि, उमेर मिल्दो नै थियो। सबभन्दा हर्षको कुरा, आफ्ना बाबु अष्टनारायण र आफूहरूको पनि विचार र सिद्धान्त अनुसार केटो मधेसी थियो। प्राय चाहिँदा गुणहरूले परिपूर्ण भएको मधेसी केटो पाएको र आफ्नो र तराईका मधेसी जातिसित वैवाहिक सम्बन्ध जोडिन पुगेको कुराले शिवनारायण चौपट्टै सन्तुष्ट र प्रफुल्ल थिए। नेवार, पर्वते, मधेसी यी तिनै जाति र संस्कृतिको मेलजन आफ्नै घरमा हुन लागेकोले शिवनारायण अत्याधिक खुसी भए, किनभने यी तीन जाति नमिलिकन नेपालको उन्नति हुँदै हुँदैन भन्ने उनलाई विश्वास थियो।
दुलाह हुने केटा अरू सबै गुण साथसाथै स्वास्थ्यले पनि योग्य छन्। उनको घर सर्लाही जिल्लामा छ। नाम हो राम खेलावन। अनि उनको थर कुर्मी। कुर्मी थरलाई रावत पनि भन्दछन्। राम खेलावन रावतको घरमा उनी नै मालिक हुन्, किनभने उनका बाबु दाजु अरू जेठा बाटा कोही छैनन्। दुईजना भाइ, एउटा बहिनी र आमा, बस परिवारको नाममा यतिजना नै। घुमी घुमिकन काठमाडौँ उपत्यकाको खेती गर्ने तरिकाको अध्ययन राम्ररी गरेका थिए उनले। यहाँको प्रणाली अपनाएर मधेसमा पनि यस्तै चलन चलाउने उनको दिलको मुराद थियो। यहाँका किसानहरूलाई मधेसमा लगेर खेती गराउने र उहाँका किसानहरूलाई सिकाउन लगाउने विचार पनि यिनले गरेका थिए। खेतहरू डुल्दै गर्दा नै राम खेलावन रावतको भेटघाट शिवनारायणसँग भई चिनाजानी भएको थियो। नानी थकु पनि त्यही खेतमा काम गरेको हुनाले राम खेलावनले उनलाई देख्न पाइ नै रहेका थिए। नानी थकुमा पनि कुनै गुणको कमी थिएन। केही कमी छ त पढाइ एउटाको मात्रै हो, तर पढेर शिक्षित भएर पनि नपाइने गुण राम खेलावनले नानी थकुमा देखिरहेका थिए। नानी थकुको सौन्दर्य र अरू सबै व्यवहारिक गुणदेखि राम खेलावन मुग्ध भएर भित्रभित्रै लोभिरहेका थिए। जन विवाहको कुरा पेश भइदिँदा त उनी एकदमै खुसी भएका थिए। दुनियाँमा सब थोक हुन गाह्रो छ, समय लाग्छ, श्रम लाग्छ, बुद्धि खर्चिनुपर्छ, तर प्रेम हुन केही गाह्रो छैन। समय पनि लाग्दैन, श्रम र बुद्धिको पनि खर्च हुँदैन। मानिस सजिलैसित एक घडी एक छिनमै प्रेम सम्बन्ध जोड्नका निम्ति तयार हुन्छ र गाँठो बाँध्नलाई अगाडि बढ्छ। समान गुण भएका दुई मानिसको दुई हास्तो दिल तुरुन्तै आँखा झिम्म गर्दा गर्दै एक हुन्छ, एक बन्छ। उसले जाति हेर्दैन, संस्कृति हेर्दैन, टाढापन हेर्दैन, खानु लाउनु सुख दुःख केही पनि हेर्दैन। यहाँसम्म कि दुई व्यक्तिको व्यवहार र सम्बन्धलाई चलाउने अघि बढाउने परम साधन भाषा समेत मिल्ने नमिल्ने र जाने नजानेको समेत वास्ता गर्दैन। कसैको दिलसित कसैको दिल हाँसेपछि उनीहरू एक हुनलाई तत्पर हुन्छन् र अगाडि बढ्छन्। राम खेलावन राउतलाई क्षणिक दर्शनमै नानी थकु मन पर्न गए जस्तै नानी थकुलाई पनि पुलुक्क हेराइमा राम खेलावन राउत राम्रै लाग्न गएछन्। जन उनीहरू बीचमा वैवाहिक सम्बन्ध राख्ने प्रसङ्ग आएको हुँदा त उनीहरूलाई सोर तान्दा एक्का आए जस्तो भयो। राम खेलावन राउत शिवनारायणको खेतमा दुई चार चोटि आउँदैमा शिवनारायणले नानी थकु र राम खेलावन राउतको बीचमा मिठो भाव भइरहेको सङ्केत पाइसकेका थिए। अनि अर्को कुरा, नानी थकुको बिहे झटपटै सिद्धाउनु पर्ने पनि थियो। सबभन्दा लायकको कुरा त दुवैजनाको जोडा मिलेर आफू पनि त्यसमा खुसी रहेका थिए। त्यसैले शिवनारायण मौका चुकाउने सुस्ताई गर्ने मूर्खता किन गरिरहन्थे र? प्रसङ्ग पेश हुनासाथ राम खेलावन रावतले मन्जुर गरे। नानी थकुले पनि स्वीकृति दिइन्। मधेसतिर भएको हुनाले नानी थकुलाई एकचोटि त अलिक कस्तो कस्तो लाग्यो, तर प्रेमको अगाडि दूरताको के कुरा हुन्थ्यो र? नानी थकु प्रसन्न नै थिइन्। चाँडै घर फर्किनु परेको हुनाले विवाहको तिथि वर्षक छट्टै तोक्ने प्रार्थना राम खेलावन रावतले गरे। शिवनारायण पनि छट्टी बिहे सिद्धाउन चाहन्थे, त्यसैले उनले सहर्ष यो कुरा पनि स्वीकार गरे। राम खेलावन रावतको अनुकूल मिलाउनु परेको र आफ्नो पनि विवाह चलाउनु परेकोले अझ पर्सि नै बिहे गर्ने शिवनारायणले राय दिए। राम खेलावन पनि किन पछि हट्थे र त्यो पनि यस्तो मिठो कुरामा? उनले पनि मन्जुर गरिहाले। अस्ति मात्र पर्सि जस्तो भनेको दिन आज भइसकेछ। आज नानी थकुको विवाहको दिन। सबै खुसी भएर विवाह सम्पन्न गर्नमा तत्पर छन्, व्यस्त छन्। नानी थकु त झन् यति खुसी छन् कि भन्न लाज मानेर मात्रै, उडेर भए पनि चाँडै पुगु जस्तो उनलाई लागिरहेको छ। आफ्नो जातीय नयाँ पोसाक पहिरिँदा नानी थकुको सौन्दर्य झन् चम्केको देखियो। क्रमैसित बेलुका पनि हुँदै आयो। नानी थकुलाई पठाउने सुरसार पनि गरिन लाग्यो। विदाई हुन लाग्दा नानी थकुलाई आमा दाजु भाउजूहरूले आशिष दिए। अत्याधिक माया ममताको कारण विदाईको बेला लतमायाले रोक्न खोज्दा खोज्दै पनि आँसु नचुहाइकन बस्न सकिनन्। भाउजूहरू सबैको आँखामा घभरि आँसु भयो। दाजुहरूको दिलमा पनि नानी थकुको माया ममताले छिमोटिरहेको थियो। करिब 8 बजेतिर एकजना मानिसको साथमा नानी थकुलाई विदाई गरी पुर्याउन पठाइयो। उनलाई दाइजोको रूपमा विशेष दिन सकिनन्। खाली एकजोड चर्खा, हँसिया, हतौडा, कुटो, कोदालो, कोदाली, डलेठो आदि
बस यत्तिकै दाइजोको साथ जुहाईलाई उपहार दिएर एकजोर खर्पन, एउटा डोकु, एउटा डालो, नेपाली कुटो, कुदालो, एउटा खुकुरी, एउटा भातकाउली टोपी र एउटा नेपालको नक्सा पनि दिइ पठाइएको थियो। ढोकबेट र विदाईसँगै नानी थकुको घरमा सबै मानिसबाट पाएको आशिष शुभेच्छा सिरोपर गरेर एउटा साथीको साथमा सरासर गइन्। रामखेलावन राउत पुतली सडकमा बसिरहेका थिए। बल उनको प्रतीक्षा पूर्ण भयो। नानी थकुलाई उनले आफ्नै कोठामा पुर्याउन आएका मानिस एकछिन बसी फर्के। रामखेलावन राउतका डेरामा अब आफू र आफ्नी जीवनसङ्गिनी नानी थकु बाहेक अरू कोही पनि छैनन्। यी दुवैको भाषा मिल्दैन र एकअर्काको कुरा त्यति बुझ्दैनन् पनि, तर यिनीहरू आपसमा कुरा गर्न चाहन्छन्, ठट्टा गर्न चाहन्छन् र दुवैजना एकअर्काको दिलमा प्रेम पोख्न आतुर भइरहेका छन्। भाइ बहिनीहरूको व्यवहार सिधाई हलुङ्गो भएको साथसाथै असार पनि यसपालि राम्रो भएको हुनाले शिवनारायण अत्याधिक खुसी छन्। रोपाई सिद्धिएदेखि शिवनारायण खेतमा नै रहेका थिए। खेतमा मेहनत र धावा गरे अनुसार सफलताको चिन्हहरू पनि देखा पर्न थालिसकेका छन्। धानका बिरुवाहरू निकै सप्रिएका छन् र यहाँसम्म कि बिरुवाहरूमा धानका बालाहरू पनि मुजुराउन थालिसकेका थिए। शिवनारायण निथ्रुक्क पानीमा रुजेर भए पनि खेतमा काम गरिरहन्थे। किसानकी छोरी भएर पनि उनकी स्वास्नी हाकुमाया अलि अल्छी प्रकृतिकी छन्। शिवनारायण हाकुमायालाई बराबर आफूलाई जस्तै खेतमा तपस्या नै गरिरहने आह्वान गरिरहन्थे। उनी हाकुमायालाई भन्थे, हाकुमाया तिमी अलि अल्छी छेउ, किसानको सन्तानले आराम गर्नु पाप हो। शरीरमा एक थुपा मात्र रगत भए पनि पसिनाको रूपमा निकालेर खेतलाई चढाउनु पर्छ, किनभने किसानको परिश्रम र पसिना नै जगतको जीवन हो, जिन्दगीको ज्योति हो। तपाईँ त मलाई सधैँ सुतिरहेको नै देख्नुहुन्छ, के त्यस्तो आराम गरेको छु र मैले? एक दिन हाकुमायाले झर्केर भनिन्, लौ न त आराम लिएकी छैनौ भने जाउँ न काम गरौँ। अलि छट्टाको भावमा शिवनारायणले भने, के काम गर्नु छ र अहिले? हाकुमायाले भनिन्, खेतमा धानको शत्रु झार केलाउनु छ, एउटा एउटा झार खोजी खोजी गर्न उखेल्नुपर्छ हाकुमाया, झार घाँसले बिरुवालाई साह्रै हानि गर्छ। उसले प्रथम त बिरुवाको स्वास्थ्यलाई खान्छ, झार बढ्नाले बिरुवाको स्वास्थ्य नष्ट भई धानको बालामा भुस दमराहरू पनि बढ्ता हुन्छन्, फलिरहेको धानमा पनि रस कम हुन्छ, गेडाको पुष्टि हुँदैन, अर्थात् मोटामोटी भनौँ भने धान एकदम कम हुन्छ। शिवनारायणले भने, भो भो, धान बढ्ता फलाउन सकेर मात्र हामीले कुन सुख पाउन सकेका छौँ र कुन किसानले दरबार बनाउन सकेका छन् र खेत भने सधैँ यसरी मरिरहेका छौँ, खाने बेलामा भने कहिले पेटभरि पाइँदैन, अझै वर्षामा भने कति दिन एकादशी नै नभइकन व्रत बस्नुपर्छ। हाकुमायाले भनिन्, खाना त पाएनौ हामीले, लौ हो भनौ, तर संसारलाई खुवाउन त पाएका छौ नि, यो हाम्रो सानो अभाग्यको कुरा हो त। शिवनारायणले पनि हाँस्दै भने, लौ हिँड्नुहोस्, तपाईँसित को कुरा गरिरहन सक्छ र। हाकुमाया र शिवनारायण दुवै मिलेर खोजी खोजिकन खेतमा झार घाँस उखल्न थाले। उनका केटाकेटीहरू पनि नाङ्गे भएर झाल उखेल्ने काममा लागिरहेका थिए, जसलाई दुःख होइन शिवनारायणले तालिम सम्झेका थिए। खेतमा घाँस उखाल्दै गर्दा शिवनारायणले आफ्ना छोराछोरीहरूसित कुरा पनि गरिरहेका थिए। यसपालि त असार ज्यादै राम्रो भएको हुनाले हाम्रो मेहनत अनुसारको खेतमा पुरै बाली फल्नेछ, घर पनि हामी यसपालि कायदा साथ मर्मत गर्नुपर्छ, हर्षनारायण नानी थको बिहे भोज पनि खुवाउन बाँकी छ, बाली काटिसकेपछि अलिकति धान बेचेर भए पनि यसपालि त एकचोटि सिनेमा नहेरिकन छोड्दिन म। बा बा, हामी पनि सिनेमा हेर्छौ नि, लाडे भावमा केटाकेटीले भने। हुन्छ हुन्छ, घरबडीका झान सबैलाई यसपालि त बाइस्कोप देखाउन लैजान्छु लैजान्छु, शिवनारायणले भने। साँच्ची एकचोटि मात्र हेरेर भए पनि सिनेमा हेर्ने नङ्के त गर्नै पर्छ, नेपालमा सिनेमा आएको यत्तिका वर्ष भइसक्यो, आजसम्म पनि हेर्न पाएका छैनौँ, हाकुमायाले भनिन्। हाम्रो घरमा कसैले पनि आजसम्म सिनेमा हेर्न पाएको छैन, अलिकति अफसोसको भावमा शिवनारायणले भने। बा, यसपालि धान काटिसकेपछि हामीले सधैँ दुई छाक भात खान पाउँछौँ नि, मलाई त कोदो गहुँ मकैको रोटी उसिनेको आलु त खान मन नै लाग्दैन बा, दाल तरकारी हालेर सुरु सुरु भात मात्रै खान मन लाग्छ, छोरी चाहिँले भने। लौ लौ, तिमीलाई त म भात खुवाउँछु नि, त्यसैले त घाँस उखेलेर काम गर्न भनेको, सुस्केर हाल्दै शिवनारायणले भने। म पनि सधैँ भात खान्छु बा, यी मैले पनि घाँस उखेलिरहेको छु, छोराले भने। हुन्छ, तिमीलाई पनि भात नै खुवाउँछु, घाँस पुस्दै हाकुमायाले भनिन्। तपाईँहरू पनि भातै खानुहोस्, छोरीले फेरि भनिन्।
घाँस उखेल्ने काम रोकी कम्मरमा हात अड्डाई उभिएर सुस्केरा हाल्दै शिवनारायणले एकचोटि आफ्नो छोराछोरीहरूको मुख हेरे। पानी परि नै रहेको थियो, उनीहरू पनि काम नै गरिरहेका थिए। बर्ता तोडमा पानी परेको बेला उनीहरू छाप्रोमा गई ओत लाग्थे र पानी कम हुनासाथ फेरि खेतमा आई काम गर्न जुट्थे। पानी अझै पनि परिरहेको छ। खेतमा काम गर्दा गर्दै साँझ पर्यो। हाकुमाया भात पकाउन गइन्। केटाकेटीहरू दिनभरि काम गरेकोले थाकेर भोक लागी भान्सामा भात पर्खिरहे। शिवनारायण छाप्रोको ओसारामा बसी कहिले खेत कहिले आकाश हेर्दै सुखको अनेक कल्पना गर्दै मनको लड्डु घिउसँग खाइरहेका थिए। त्यति बेला नै भात पाक्यो र उनीहरूले भात खाइसकेपछि पनि पानी परिरह्यो। रातभरि पनि पानी परिरह्यो। बीचबीचमा बिउजेर शिवनारायण खेतको हेरचाह गरिरहन्थे। भोलिपल्ट भयो, त्यति बेला पनि पानी नै परिरह्यो। बढ्ता पानी परेकाले खेतमा पानी बढ्ता भइरहेको थियो। खेतका निम्ति बढ्ता पानी पनि हितकार छैन, तर पानी परि नै रह्यो, परिरह्यो, पर्सि पनि परिरह्यो, परि नै रह्यो। यसरी तीन दिनदेखि लगातार पानी परिरहेको थियो। क्रमशः उत्तरतिरको सारो जमिन पनि पानी भएर दौड्दै आयो, बेग बढ्दै आयो, बिस्तारी बाढी हुँदै आएको पनि देखिन थाल्यो। बाढीमा असङ्ख्य धानका बिरुवाहरू बग्दै आएका देखिए। धेरै नै रुखहरू पनि देखिए। यहाँसम्म कि जमिनको डिस्को डिस्की नै बगेर आएको हुनाले रुख समेत खडी खडा उभएर बग्दै आइरहेको पनि देखियो। आफ्नै खेत पनि जलमग्न भइसकेको थियो। आफ्नै घरमुनि पनि समुद्र आइसकेको थियो। आफ्नो छाप्रो पनि छुप्ला छुप्ला जस्तो हुन लागिसकेको हुनाले उनलाई डर लागिरहेको थियो। कैयौँ घर छाप्रो बग्दै आएको थियो। कति घरका काठपात कति बाख्रा गाई भैँसी पनि बग्दै आएको देखिन थाले। बग्दा बग्दा मानिस पनि बगेर आएको देखिए। बढ्दै आएको बाढीले आफ्नो छाप्रो समेत घेरिसकेको थियो। डर त्रास भएको कुरा गरी साध्य भएन। शिवनारायण हाकुमाए र दुई छोराछोरी समेत चारै प्राणी ओसारामा उभिए। बाढी बगिरहेको भयङ्कर दृश्य हेरी हेरिकन कुलाहल मचाउन थाले। आकाशबाट पानी भने अझै पनि परिरहेको थियो। घरहरू भत्केको आवाज पनि सुनिन थाल्यो। समुच्चा खेत जलमग्न, विष्णुमती र खेतको कुनै हद छुटिएका थिएनन्। भागेर पनि कहाँ जाने? तप तप आँसु चुहेको आँखाले एक बाजी आफ्नो खेत चारैतिर हेरेर त्रस्त भावमा शिवनारायण सोचिरहेका थिए। पोहोरको समेत कुद तिर्न बाँकी छ, अब तल्सिनलाई के भन्ने होला? उसलाई कसरी रिझाउने? बाढीले असङ्ख्य माल वस्तु खेत घर बगाउँदै ल्याएको देख्दा देख्दै हेर्दा हेर्दै बाढीले आफ्नो खेत मात्र होइन आफूहरू बसिरहेको छाप्रो समेत बगाउन थाल्यो। दुई छोराछोरी समेत शिवनारायण र हाकुमायाहरू एकै डल्ला भई बाढीको भयङ्करतादेखि चित्कार गरिरहेका थिए। कराउँदा कराउँदै गरेर छाप्रो भत्किन थाल्यो र भङ्गालोको अङ्गालोमा बाढीले शिवनारायणलाई छाप्रो समेत हरेर बगाएर लग्यो। बाढीमा बग्दै मृत्युको सास फेर्दा फेर्दै शिवनारायणले चिन्ता लिइरहेका थिए। घरमा भएका मेरा भाइहरूलाई यसपालिको कुच समेत बोझ लादिने भयो। एकछिनमा अङ्गालोमा बाँधिरहेका चार प्राणी शिवनारायण हाकुमाया र दुई सन्तान लास भएर बग्दै बेपत्ता भए। अब तिनीहरूले तिरो तिर्नुपर्ने पनि ताप मान्नु पर्दैन अनि तलसिंहले तिनीहरूलाई समात्न पनि सक्दैन। अष्टनारायण ज्यापूको परिवार अब यस दुनियाँमा छैन। उनीहरूको नामसम्म पनि यहाँ रहँदैन। यहाँसम्म कि 11 सालको भयङ्कर बाढीको इतिहासको पानामा समेत उनीहरूको नाम रहँदैन, किनभने उनीहरू गरिब थिए, किसान थिए। आज हामी हृदय चन्द्रसिंह प्रधानद्वारा लिखित इतिहासको 7 र अन्तिम अंशमा छौँ। कथा अब अन्तिम भागमा पुगिसकेको छ। यहाँ शिवनारायण जो खेतमा बसेका थिए, उनको श्रीमती, उनी र उनका दुई सन्तान सहित बाढीले छाप्रो समेत बगाइसकेको छ र उनीहरूको मृत्यु भइसकेको छ। अब सुनौ यता अर्को परिवारलाई के भएछ त। भोलिपल्ट शिवनारायणका लास बग्दै कोइनामा जम्मा भइरहे। त्यहाँ अरू पनि धेरै मानिसको लास जम्मा भइरहेका छन्। मानिसका लासहरूका साथसाथै गाई गोरु भैँसी बाख्रा आदिको लास पनि सँगसँगै छन्।
हिजो बाढीले बगाएको र हराएका मानिसहरूको हकवालाहरू आई कुइनामा लासको थुप्रो छानिरहेका छन्। चिनिएका जति लास अलग अलग राखी कति मानिसहरू छाती पिटी पिटिकन रोइरहेका छन्। परन्तु शिवनारायण हाकुमाया र दुई बालबालिका यी चार लासको हकवाला कोही निस्किन। यी चारै लासहरू पिवारिसे छन्। भोलिपल्ट उनीहरूको घरको भग्नावशेषबाट भुननारायण, हर्षनारायण, पुतली, लतामायाका लासहरू पनि निक्लिए। उनीहरूको यस्तो हृदय विदारक मृत्यु देखेर सारा मानिसहरू शोक प्रकट गर्दै थिए। सबैको घर बनाउने सिकर्मी र बिचरा ज्यामीहरू घर मर्मत गर्न नपाई आज आफ्नै घरले थिचिएर एक जिहान भए। हवस् त, यो थियो उपन्यास एक जिहान। हामीले विभिन्न अंशमा यो कथालाई प्रस्तुत गरिसकेका छौँ।